wave as well. Off of his minion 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 wave as well.
Fizz minion wave as well. Alpha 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 Fizz minion wave as well.
his minion wave as well. Off of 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 his minion wave as well.
his minion wave as well. Off of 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 his minion wave as well. यहाँहरू सबैलाई स्वागत छ गाइज के छ खबर आज हामीहरूको 69 प्रो सिरिजको अर्को राउन्ड रहेको छ अप्पर ब्र्याकेट लोवर ब्र्याकेटको जसमा हिजो त हामीले हेरि नै हाल्यौँ 4 मेरिकल्स र अनलिस्टेड लोवर ब्र्याकेटमा गयो भने अप्पर ब्र्याकेटमा को छन् त T2K एन्ड HFH Esports सबै चारवटै टिम फ्यान फेभरेट रहेको छ हामीहरूको नेपाल कम्युनिटीको भनेपछि आज अप्पर ब्र्याकेट र लोवर ब्र्याकेटको ब्याटल हुनेवाला छ र फर्स्ट म्याच आजको हुनेवाला छ T2K भर्सेस HFH सो गाइज म्याच सुरु हुन अझै नै टाइम छ सो आई रिक्वेस्ट यु टु इन्भाइट योर फ्रेन्ड्स सबजना भेला पार मम्मीलाई पनि बोलाऊ बाबालाई पनि बोलाऊ भाइ बहिनीलाई पनि बोलाइदेऊ जसले एमएल खेल्दैन सबलाई बोलाऊ है एन्ड लेट्स वाच दिस म्याच टुगेदर किनभने आजको दुईटा म्याच बेस्ट अफ 3 दुईटै एकदम हाइपटप हुनेवाला छ सो गाइज वी मस्ट नट मिस एनी पार्ट अफ दिस ब्याटल्स सो म हाइड्राप्टर मसँग छन् मेरो colleague Reese brother and हामी छौँ 69 Pro Series sponsored by SNS Education and Migration. So if you guys are interested in IELTS and PT, do consult them. Use code 69GN for heavy discount of 50% off in your course. So Reese brother, हामीहरू जाने हैन त ड्राफ्टमा अब हो अब रिज भन्दा त चिन्दिनँ म त राइजै हो त्यो जे भयो नि हामी अब ड्राफ्ट फेजमा ड्राफ्ट फेजमा लागौँ है त हाम्रो T2K रहेको छ आज ब्लू साइडको तर्फपट्टि भने रेड साइडको तर्फपट्टि यु क्यान सी हाम्रो HFH Esports रहेको छ र फर्स्ट पिक हामी यता देख्न सक्छौँ ब्यानहरू त यिनीहरूले गरि नै सके एन्जेला नोलन र फ्यानी ब्यान गरेका छन् T2K को साइडबाट भने HFH को साइडबाट हामी हेर्न सक्छौँ उनीहरूले चिप ब्यान गरेका छन् र साथसाथै ह्यारिथ र लुवोई पनि ब्यान हामी यता देख्न नै सक्छौँ र फर्स्ट पिक चाहिँ यतापट्टि लिङ लिइसकेको छ हाम्रो T2K को साइडबाट याहीकोले सो लिङ कहिलेकाहीँ फर्स्ट पिक नै भनेर त लिने चलन देख्दैन खासै तर के लाग्छ त हाइड्रो ब्रदर आज लिङ देख्न पाएकोमा लिङ देख्न पाएकोमा म खुसी छु भन्न मिल्दैन किनभने अभियसली लिङ इज अ बोय तर याहीको वान अफ द बेस्ट लिङ प्लेयर अफ नेपाल भएको हुनाले पनि फर्स्ट पिक लिङ त्यस्तो डाउट गर्नु हुँदैन किनभने ऊ एकदमै राम्रो लिङ खेल्छ नो म्याटर वाट द कन्डिसन अफ द गेम इज ही अलवेज डु समथिङ द्याट अलवेज अमेजेस अस सो पिक र ब्यान फर्स्ट फेज ब्यान्सहरू हेर्ने हो भने एसासिनहरू धेरै नै ब्यान देखिरहेको छु म यहाँ T2K को तर्फबाट भने यता HFH को तर्फबाट लुई ह्यारिथ र चिप ब्यान देख्दैछु म ह्यारिथ र चिप टुर्नामेन्टहरूमा ब्यान देखि नै रहेको हुन्छु भने आई क्यान सी अ न्यू ब्यान द्याट इज लुई सो आई थिङ्क समथिङ मस्ट बी कुकिङ इन देयर हेड्स याइकोले लिङ लिएका छन् फर्स्ट टाइममा विदाउट एनी डाउट एकदम कन्फिडेन्टका साथ भने लुमीले लिएका छन् मथिल्डा
मरिमोले न्याटन लिएका छन् विच इज वान अफ हिज फेभरेट पिक एज वेल। मासरपले लिएका छन् आर्लट भने, विचले लिएका छन् ब्रोडी। एउटा फर्स्ट पेजको फाइनल हिरो बाँकी छ र त्यो के हुन्छ होला त? आई थिङ्क दे आर माइट गन गो विथ द एक्सपी लेन अर समथिङ लाइक अ ट्याङ्क सपोर्ट अर वाट डु यु थिङ्क रिज? वाट इज द्याट? I mean, यतापट्टि we can see मथिल्डा त आइसकेको छ, साथसाथै लोन्सो म्याजिक ड्यामेज त we can already see उनीहरूको इन्भेन्ट्रीमा रहेको छ। अब पिक अझ टाइम लिने रहेका छन् उनीहरू। हाइड्राले भने जस्तै एक्सपी पनि हुनसक्छ या दे कुड अल्सो गो फर एक्चुअली मेज। सो यतापट्टि ओडेड पिक गरेका छन् हिजो पनि। हाइड्रा ब्रदरले भनेका थिए ओडेडले वा गरेर गीत गाउँछ, ओडेड आज पनि त्यो देख्न पाउँछ होला। वा गरेर गीत गाउँछ मतलब रिमेम्बर त्यहाँ वा गरेर गीत गाउने बित्तिकै ठाउँको ठाउँ फ्यानी पनि गायबै भएको थियो। सो जियोमाईको ओडेट एकदमै खतरा नै छ। वी अल सुड रेस्पेक्ट द्याट पिक। अफ पिक छ बट स्पाइसी पिक छ। वी अल नो यस्टरडे वाट ह्यापन इफ साउमी पिक ओडेट। सो यस्तै ट्रेलर यहाँ हेर्नु नपरोस् फर्स्ट टाइम म्याचमा कि यस्तो खतरा खेलोस् साउमीले कि सेकेन्ड म्याचमा ओडेटै ब्यान होस्। एन्ड आई एम एक्सपेक्टिङ समथिङ लाइक द्याट, किनभने हिजोकैबाट म साउमीको फ्यानै भइसकेँ। आई होप राइजले पनि हाम्रो हिजोको म्याच हेर्नै भएको थियो होला, कस्तो सिरियस ड्यामेज डिल गरिरहेको थियो त्यो ओडेटले। हिजो हेरेकै हो त्यो म्याच पनि। लाइक अहिले भनेको जस्तै फ्यानी डिलिट नै भएको थियो, यता पनि अलरेडी ब्यानमा डिलिट नै भइसकेको छ फ्यानी। र ब्यानहरूको कुरा गर्दाखेरि T2K को साइडबाट उनीहरूले फ्रेडरिन एज वेल एज आकाई, सो जङ्गलर हिरोजहरू नै मेन प्रायोरिटी ब्यान भन्छु T2K को साइडबाट आजको लागि। फ्रेडरिन र आकाई त लाइक लिङ हाइपर हुँदाखेरि अलिकति ल्याङल्याङै गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। सो द्याट माइट बी द रिजन। त्यही हो। अब यतापट्टि भन्छ रोम ब्यान गरेको देख्छु म HFH को साइडबाट। सो अब हेरौँ पिक्सहरूको पालो छ अझै पनि हाम्रो HFH को साइडबाट जङ्गलर एज वेल एज एक्सपी लेनर पिक हुन बाँकी नै छ। हेरौँ हाम्रो वेस्टेड अहिले करेन्टली छ पिक गर्नको लागि, हुन त हाइपर प्लेयर हो बट जे हिरो पनि पिक यता हुनसक्छ। वाट डु यु थिङ्क? सो पिक हामीहरूको सेकेन्ड ब्यान फेज सकिसकेको छ। पिक फेजमा फर्स्ट टाइम हाम्रो बेल्जी बबले लिनुभएको छ टेरिजला, एन्ड विच इज अ प्रिटी गुड EXP पिक एज वेल। लाइक फर्स्टमा यहाँ इनिसिएट गर्ने खासै कोही नभए पनि टेरिजला फ्रन्ट लाइन विच क्वाइट गुड। पेनाल्टी जोन विथ द फ्लिकर एकदमै अनएक्सपेक्टेड बट अ गुड सेट भन्न सकिन्छ। एन्ड फ्रम T2K साइड बोवेले लिएका छन् भ्यालेन्टिना मात्रै, अनि हाम्रो एपेक्सले यहाँ एडिट देखाइरहेका छन्, एडिट विथ द कलेक्टर स्किन देयर। रिसेन्टली रिलिज भएको थियो कलेक्टर स्किन एडिटको लाइक योभन्दा प्रिभियस मन्थ। अहिले त अल्फाको चलिरहेको छ एन्ड द्याट स्किन इज क्वाइट गुड एज वेल। एन्ड होप यु गाइज हेभ बट इट एज वेल, किनभने मैले MLB को ग्रुपहरूमा धेरैजनाले त्यो अल्फाको स्किन लिएको भनेर त्यहाँ स्क्रिनसटहरू हालिरहेका छन्, भिडियोहरू हालिरहेका छन्, एन्ड स्किन इज क्वाइट गुड एज वेल। एन्ड टक अबाउट द हाइपर पिक है, त्यहाँ HFHले वेस्टेडले लिन बाँकी छ। एन्ड वी अल नो हाउ गुड अफ अ हाइपर एन्ड रेट्रिब्युसन प्लेयर वेस्टेड रियली इज। के लाग्छ त उसले एसेसिन लिन्छ कि ट्याङ्क लिन्छ त राइज? भने त लिङ छ भनेपछि लिङलाई ल्याङ गर्नको लागि अभियसली ट्याङ्क नै होला। र साथसाथै अलरेडी लक इन गरिसकेका छन् उनीहरूले बराज। यो बराज चाहिँ हामीले निकै देखिसकेका छौँ रेट्री ब्याटलहरूमा टपमा आउनको लागि। र अब पिक्सहरू फाइनल्स भइसकेको छ। यतापट्टि हाम्रो ओडेड जुन छ त्योबाट जेलस भएर पनि होला यता T2K को साइडबाट बोबेले लिएको छ भ्यालेन्टिना। अब भ्यालेन्टिनाले पनि ओडेडको स्वानसँग कपी गर्ने हो भने त्यसरी नै वाह गरेर गीत गाएर डिलिट पनि गर्न सक्छन्। सो इन्ट्रेस्टिङ हुनेवाला छ यो लाइनअप। हाइड्रा ब्रदर के लाग्छ त, कसरी जान्छ यो टिम फाइटर? त्यो दुईटै टिमको लाइनअप हुन्छ नि एकदमै स्पाइसी टाइपको लागिरहेछ मलाई। एन्ड इफ यु आर गन आस्क मी है, दुईटै टिम वान अफ द बेस्ट टिम्स हो नेपालको। सो अहिले नै केही भन्न त सकिँदैन। सो लेट्स वाच द म्याच, किनभने म्याच फर्स्ट म्याच हो आज है एन्ड एकदम एक्साइटेड छ। 6-9 प्रो सिरिज अप्पर ब्र्याकेट म्याच नम्बर 1 HFH वर्सेस T2K स्पोन्सर्ड बाई SNS एजुकेसन माइग्रेसन। गाइज fasten your seat belt, the match is about to start. यप, र अब हेरौँ यता पिक्सहरू त अनस्क्रिन आइसकेको छ। च्याटमा पनि सपोर्ट देखाउँदै गर्नु होला कि फर्स्ट म्याचमा T2K ले लान्छ कि हाम्रो HFH Esportsले लान्छ होला त। र केही समयमा हामी जानेवाला छौँ ल्यान्ड अफ डनमा। त्यो बेलासम्म के डिस्कस गर्न चाहन्छु त हाइड्रा ब्रदर? लाइक यहाँ HFH Esports र T2K दे आर बोथ टार्गेटिङ फर द फाइनलको स्पट, किनभने जुन तरिकाले हामीहरूले प्रिभियस टुर्नामेन्ट्सहरू हेरिरहेछौँ त्यसमा 4 मेरिकल्स लोवर ब्र्याकेटमा गएर डोमिनेट हान्दै अप्पर ब्र्याकेटमा फाइनलमा पुग्ने चलन छ।
So I think both the team they are gonna target for the finals. So let's see what happens. If we are gonna jump straight into the land of dawn, the first match ma दुईटै हाइपरहरू ब्लू बफबाट सुरु गरिरहेका छन् आफ्नो रेस्पेक्टिभ फेभरेट बफ अफ द गेम एन्ड थिङ्स आर लुकिङ भेरी भेरी इभन मेजहरू यहाँ ह्यारी पटर खेलिरहेका छन् भने मतिल्डा प्रोभाइडिङ द भिजन बोथ द रोमर्स सबै एकदमै इक्वल हाइपर टेकिङ द बफ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट चलिरहेको इन द फर्स्ट गेम ओके र वी क्यान सी हाम्रो एचएफएचको साइडबाट चाहिँ प्युरिफायरहरू देख्छु बिकज काइन्ड अफ स्केयर नै छ उनीहरू क्राउड कन्ट्रोलको प्रब्ली त्यो आरलटको झाडु बढाल्ने टेक्निकहरू देखेर होला र अर्कोपट्टि प्युरिफाई त खासै छैन बट दे आर प्रिटी कम्फर्टेबल इन स्किपिङ एज वेल तर हेरौँ अहिले गेममा खासै त मथिल्डा काइन्ड अफ एनिमीहरूको यता बिचबाट मलाई समात्न सक्छस् कि सक्दैनस् भनेर यता टेस्ट गरिरहेको छन् T2K को मेम्बर्सहरूलाई र बट लेनतर्फ पनि त्यस्तो खासै जान्छु मार्छु नै भनेर त त्यस्तो खासै केही चलिरहेको छैन बट हेरौँ छिट्टै नै लेभल 4 पछि जे पनि हुनसक्छ लेभल 4 पछि आफ्नो आफ्नो अल्टिमेट्स आउनेवाला छ आफ्नो आफ्नो हातमा मिनवाइल यता अब बराज त एनिमीको त्यहाँ एउटा क्रिप लिएर पुगिसकेका छन् मिडलेनमा मेबी एउटा ग्याङ्क हुन सक्ने चान्सेस थियो लुमीलाई त्यहाँ लो एचपीमा कट अफ गरेका छन् बट विल बी एबल टु रिकल सक्सेसफुली सो हामीले हिजोको म्याचमा हेरि नै हालौँ लगभग 7-8 मिनटसम्म फर्स्ट ब्लड भएकै थिएन सो आर वी गोना सी द सेम थिङ अर यहाँ टोटलमा हामी देख्न सक्छौँ एउटा फर्स्ट ब्लड कमिङ फ्रम एनी वान अफ द टिम्स I mean, so far, अहिले चाहिँ basically हल्का कम्पिटेटिभ भएपछि लाइक देयर आर टु वेज अफ गोइङ कि त लाइक हेड अन हेड नै जुत्न जान्छ टिमहरू कि त लाइक आफूलाई फार्म गरेर पछि लेट गेममा आफ्नो पोटेन्सियल देखाउँछु भन्ने मेन्टालिटीले खेलेको हुन्छ सो फार चाहिँ मलाई चाहिँ सेकेन्ड अप्सन लिएको जस्तो लागिरहेको छ बिकज बोथ टिम्स अहिले चाहिँ फार्ममै फोकस छन् उनीहरू खासै ओभर एक्सटेन्ड गर्ने पारामा कुनै ट्रेड लिने पारामा रिस्क गरेका छैनन् सो फार तर यता टिम फाइट ब्रेक हुने चान्सेस भने रहेको छ टेरिसलाई अहिले बडी गार्ड जस्तै त्यहाँ जोन अफ गरे र बसिरहेका थिए तर त्यो जोन अफ नाकाम भएको छ आरलटले लगेको छ है त हाम्रो फर्स्ट टर्टल आरलटले टर्टल दिएका छन् यहाँ लिटरली बट वेस्टेडले आफ्नो रेट्रिब्युसन मिस गरे त्यहाँ Okay, that was very quite rare sight to see. So T2K has successfully managed to steal the turtle from the mouth of Team HFH Esports. Team fight break हुँदाखेरि दुईटै टिमको फर्स्ट र सेकेन्ड ब्लड पनि ठाउँको ठाउँ आइ नै हाल्यो सो एक्सेप्ट फर द फ्याक्ट अब्जेक्टिभ गएको छ T2K सँग एभ्रिथिङ इज लुकिङ क्वाइट फाइन Yeah, I mean, literally फ्लिकरको युज गरेर आरलट त्यहाँ छिरेको थिए आफ्नो अल्टिमेट फाइनल स्ल्यासको मद्दतबाट टर्टल लिनको लागि र खासै आरलटलाई त्यस्तो थ्रेट नै मानेका थिएनन् होला उनीहरू जङ्गल लिङलाई चाहिँ जोन अफ गर्न बढी फोकस थिए त्यहाँ जसको कारणले गर्दा आरलटलाई हल्का अन्डर एस्टिमेट नै गरे उनीहरूले तर रेट्रिब्युसन होस् या नहोस् टर्टल गएको छ हाम्रो ट्रेन टु किलको साइडमा अब टप लेनमा भने त्यहाँ दुईजना च्याप्प बुसमा बसिरहेका छन् T2K को मेम्बर्सहरू र यता मारिमलाई ग्याङ गर्ने सायद इच्छा छ होला बट अनफर्चुनेटली इडियटको त्यहाँ फ्लिकर छैन अहिलेको लागि सो त्यस्तो एम्बुस गर्छु भनेर स्टन गर्न सक्दैन अहिलेको लागि ब्याक टु फेरि त्यही पिसफुल मेथड्स नै छ अहिले सो फार सो T2K ले त्यहाँ आफ्नो फर्स्ट टर्टल लिइसके पछाडि फार्ममा 400 बढी त छँदै नै छन् HFH Esports अन द अदर ह्यान्ड तिनीहरूले त्यस्तो फर्स्ट टर्टल गुमाएकोमा त्यस्तो कुनै दुःख मानेका छैनन् फार्ममा एकदम इक्वल नै छन् एन्ड कन्टिन्युस ग्याङहरू पनि त्यस्तो कुनै लेनमा फोकस गरेका छैनन् आई नो लिङ अर्ली गेममा बराडसँग सक्दैन आई डोन्ट नो वाइ बट बराड्स ट्याङ्क भए तापनि उसको ड्यामेज यति छ नि कि ऊ लाइक लिटरली इरिटेटिङ नै भन्नु होला एन्ड आई थिङ्क त्यही होला रिजन सायद लिङले त्यस्तो खासै यहाँ एक्टिभली कुनै लेनमा ग्याङहरू हानेका छैनन् बटम लेनमा आएका छन् त्यहाँ आरलटले झाडु बढारिसकेका थिए तर त्यहाँ बेल्जिबब बाँच्न सफल सेकेन्ड टर्टल यहाँ स्पन भइ नै सकेको छ ल्यान्ड अफ डनमा टर्टललाई त्यहाँ बरार्सले पिन हानिरहेका छन् एन्ड द्याट इज द एडभान्टेज अफ ट्याङ्की हाइपर लाइक लिटरली ट्याङ्की हाइपर हुँदाखेरि लर्डहरूलाई बेट गर्न टर्टलहरूलाई बेट गर्न एकदमै सजिलो हुन्छ किनभने एचपी एकदमै कम घटिरहेको हुन्छ एन्ड द अदर ह्यान्ड एसासिन हाइपरमा त्यस्तो गर्न अलिकति गाह्रो हुन्छ एन्ड टर्टल यहाँ सक्सेसफुली रिसेट भएको छ भने वी क्यान सी अ क्वाइट गुड टिम फाइट कमिङ फ्रम बोथ द टिम्स टर्टल अझै पनि T2K को हातमा जाँदैछ भने अडेटले त्यहाँ आफ्नो स्वान सङले एलिमिनेसन उठाउन सफल एपेक्स इज डाउन अझै नै टिम फाइट चलिरहेको छ भने टेम्पेस्ट प्लेयर लिङको आइसकेको छ मसारा भ्याज एलिमिनेटेड बेल्जिबब एन्ड
त्यहाँ बरासले समातेका छन् लिङलाई। बेल्जिबफ पनि त्यहाँ फसे जस्तो मलाई लागिरहेका छन्। बेल्जिबफ त्यहाँ एलिमिनेट भइसकेका छन्। आर्लोड फसे जस्तो मलाई लागिरहेका छन्। 1 HP मा भाग्न सफल आर्लोड ड्यू टु द्याट फ्लिकर। नाइस टिम फाइट फ्रम बोथ द टिम्स। तर त्यहाँ टिम फाइट आई थिङ्क इट इज गोइङ इन द ह्यान्ड्स अफ HFH Esports भने टोटल विल बी गोइङ टु T2K। के टोटल यसपालि रेट्रिब्युसनमा याईको पनि केही कम छैन भनेर देखाएको छ। T2Kले दुईटै टोटल आफ्नो नाम गरिसकेका थिए, तर टोटल सेक्योर गर्ने जुन जङ्गलर छ उहाँ चाहिँ आफै डाउन भएको अवस्था थियो। राम्रो टिम फाइट थियो त्यहाँ। आर्लट र लिङको अल्टिमेट्सले गर्दाखेरि राम्रो सेट हामीले देख्न पाएका थियौँ, तर त्यो सेटलाई पनि नेगेट गरेका छन्। हुन त टेरिस दाले पनि त्यहाँ पेनल्टी जोनले राम्रै क्याच गरेका थिए सम मेम्बर्सहरूको लागि, तर अब भने हाम्रो काइन्ड अफ बराज र लिङ दुवै अहिले बट साइडको तर्फ छ। सो बट साइडमा यता आइसकेको छ डेटोनस। वेलकम त्यो झाडु बढाल्न भन्दा अगाडि नै, तर हेरौँ यता नेतनले टेक डाउन गर्न सक्छन् कि सक्दैन। एन्ट्रोपीको साथ टेलिपोर्ट त भइसकेको छ। त्यहाँ बराज एकले छोडेर र टेम्पेस्ट ब्लेड आएको छ यता लिङको, बट विल चुज टु रिट्रिट भनौँ कि यता याईको फेरि 1 HP मा सफल भइसकेका छन् याईको। द्याट वाज भेरी भेरी क्लोज। यप लाइक लिटरली ब्याक होला जस्तो लागेको थियो, बट याहीको त्यहाँ फेरि आफ्नो सेकेन्ड स्किल 3 ताली प्रक गरेर ड्यामेज इनफ होला कि भन्ने एक्सपेक्टेसन थियो, तर उल्टै त्यहाँ ड्यामेज परेको थियो लिङलाई। तर यतापट्टि ब्युटिफुल स्वाङ सङ देयर क्याचिङ विच अफ गार्ड। यसै गरी विच डाउन भएको छ। एपेक्स भने त्यहाँ आफ्नो अल्टिमेट युज गरेर भाग्न सफल। दो टिम HFH Esports ने दुईटै टोटल गुमाएका छन्, तर त्यस्तै HFH Esports लाई केही पनि पछाडि ब्याक अफ हुने मौका दिएका छैनन्। फार्ममा एकदमै राम्रो छन् टिम HFH Esports एन्ड टिम फाइटमा पनि लाइक क्वाइट बल्की क्यारेक्टर्स एन्ड डिलिङ ह्युज अमाउन्ट अफ ड्यामेज। टिम फाइटमा एकदमै हेल्प भइरहेछ टिम HFH Esports लाई भने। थर्ड टोटल इन द गेम। अब हेर्नुपर्छ सायद कसले लिन्छ होला। द्याट्स माइट बी ए भेरी इजी टोटल फर टिम HFH Esports। सो 2 टोटल फर T2K whereas 1 फर HFH Esports। ओके सो रेट्रिब्युसन पनि युज गरेका थिएनौँ वेस्टर्डले त्यहाँ, र यतापट्टि लिङ ब्लू बफ मेबी युज गर्छ, तर अझै पनि रेट्रिब्युसन त्यहाँ युज गरेन। आफ्नो ब्लू बफ पनि त हेर्नु छ। मिनवाइल त्यहाँ इडिथ एपेक्स पुगिसकेका छन् त्यहाँ ब्लू बफ चेक गर्नको लागि। लिङ करेन्टली डज नट ह्याभ हिज ब्लू, सो टिम फाइट गर्न गाह्रो हुन्छ होला, बट 4 मेम्बर्स त्यहाँ मारिमोलाई एन्गेज गर्न गइसकेका छन्। बटलेन टावर छोडेका छन् उनीहरूले फर मारिमो सेफ ओन सेफ्टी, र यसै गरी लिङको ब्लू त डिनाइ भएको छ, बट दे हेभ गटन द टावर अब्जेक्टिभ। यसै गरी T2K ले यहाँ एउटा टावर लिइसकेका छन् बटम लेनको भने। HFH Esports पनि किनै कम छैनन्, एउटा टावर तिनीहरूले पनि लिइसकेका छन्। सो यहाँ टेक्निकली भन्नुपर्दाखेरि अप्पर ह्यान्ड चाहिँ टिम HFH Esports सँगै छ, किनभने लिङको ब्लू बफ लिइसकेका छन्। दुईटै आफ्नो पनि लिए, लिङको पनि लिए वेस्टेडले, विच इज भेरी भेरी गुड फर देम। लिङ विदाउट ब्लू बफ इज क्वाइट हार्ड टु प्ले, किनभने उसको एनर्जी एकदमै छिटो सकिने गरेको हुनाले। टेम्पेस्ट ब्लेड हानिसके पछाडि ड्यासेसहरू अलिकति नट इनफ हुनसक्छ, जसले गर्दा टिम फाइटमा एकदमै गाह्रो हुन्छ लिङलाई इनिसिएट गर्नको लागि। सो आई थिङ्क हि माइट बी फोकसिङ अन पुसिङ द लेन्स, किनभने टप लेनमा त्यहाँ अब ग्याङ हुन्छ जस्तो मलाई किन फिल भइरहेको छ। राइज आई थिङ्क द्याट माइट बी द सेम कन्डिसन। नेटन पनि एकदमै फोकस गरेर त्यहाँ वाल्ट हानिसकेका छन् एन्ड आई थिङ्क दिस विल बी ओके। लुक एट द्याट, झाडु बढारेर सिधै ल्याइसकेका छन् नेटनलाई भने। मथिल्डा त्यहाँ सर्कलिङ इगल, लिङलाई त्यहाँ तल पिन डाउन गरेका छन्, बट टेम्पेस्ट ब्लेड युज गरेका छन्। लिङ विल बी सर्भाइभिङ द्याट। आई मिन लिङ भने यता म ड्यामेज डिल गर्छु भनेर जान्छ, तर इन रिटर्नमा लाइक लिङलाई आफै बढी ड्यामेज पडिरहेको देखिन्छ यतापट्टि। र यो ब्लू बफ भने चाहिँ ओके हाम्रो लिङ याईको लेनै सेक्योर गरेको छ यो ब्लू बफ। त्यहाँपट्टि वी क्यान सी अनदर टिम फाइट हुन आँटेको छ, बट बरात युजिङ द डेटोनस वेलकम आफ्नै T2K के मेम्बर्स माथि स्प्रे रन गरेका थिए, तर अल्टको एउटा पेनल्टी जोन आएको छ। यसै गरी नेतनले एउटा किल पिक अफ गरिसकेका छन् भने हाम्रो अपोजिङ साइडमा यता टपको टरेट डिस्ट्रोय भइसकेको छ, तर हाम्रो HFH Esports ले पनि यो ट्रेड लिन्छ होला। तर यता फेरि T2K को मेम्बर्सहरू त्यो टप टरेट डिफेन्ड गर्न आइसकेको अवस्था छ। लिङ भने अर्कोपट्टि स्प्लिट पुश गर्न जाइ लागिसकेका छन्। सो अलिकति लिङको फार्महरू कम नै भएको हुनाले होला सायद लिङ अलिकति टरेन्ट पुसिङमा पनि फोकस गर्नुपर्छ, किनभने हिज क्विक एट रोमिङ, किनभने ऊ वालहरूमाथि जम्प हान्दै एउटा लेनबाट अर्को लेन पुग्न एकदमै छिटो हुन्छ कारणले। यहाँ टर्ड लर्ड स्पन भइसकेको छ। लर्डसँग बोल्दा बोल्दै ओके लुक एट द्याट वेस्टेड टेकिङ द लर्ड फ्रम द माउथ अफ याईको, अगेन प्रुभिङ वाइ ही इज वान अफ द बेस्ट रेट्रिब्युसन युजर अफ नेपाल। राम्रो टिम फाइट इनिसिएट भइसकेको छ यहाँ दुईटा टिम मध्ये एन्ड आई थिङ्क HFH Esports आर टेकिङ द
team fight as well. एउटा member down, Bobe is going down, Apex 1 HP, Yaiko back मा छन्, Masa Rap is healing, Witch also 50% HP लगभग थिए and with this Lord पनि लिए, team fight पनि लिए, साथै mid lane को first tier torrent पनि HFH Esports लिन सफल भइसकेका छन्. ओके सो लोड आफ्नो हातमा पारेर निकै राम्रो अचिभ गरेका छन्. यतापट्टि वी क्यान सी मथिल्डा भने फेरि काइन्ड अफ अनोइङ नै गरिरहेका थिए, तर त्यहाँ टुर्नामेन्ट मेमोरी त्यति स्ट्याक्स भएन. प्युरिफाईले स्ट्याक्सहरू फेरि न्युट्रलाइज गरेको थियो त्यहाँतिर. गुड मुभ फ्रम मथिल्डा. र यसै गरी अब यो लोडले हल्का प्रेसर त जमाउने वाला छ डेफिनेटली. हाम्रो T2K लाई काइन्ड अफ स्प्लिट अपार्ट गरेको छ. हरेक लेनमा एक एकजना हेर्नु पर्ने अवस्था रहेको छ यतापट्टि T2K को लागि. सो यसको फाइदा उठाएर फेरि एउटा डेडोनस वेलकम यता आएको छ बारातबाट, र टेरिस्लाको पेनल्टी जोन पनि आएको छ. इडिथ माथि एउटा किल सक्सेसफुली टेक गरेका छन् हाम्रो HFH Esportsले. सो HFH Esportsसँग अहिले कम्प्लिट म्याप कन्ट्रोल छ एक्सेप्ट फर द फ्याक्ट ब्याकडोर हानिरहेका छन् यहाँ लिङले. एन्ड त्यो ब्याकडोरको अलिकति बेफाइदा हुनेवाला थियो HFH Esportsलाई, किनभने लिङ एकदमै छिटो एउटा लेनबाट अर्को लेनमा जाने प्रयास गरिरहेका छन्. एन्ड द्याट इज क्वाइट गुड फर T2K एज वेल, किनभने स्प्लिट पुस हान्न एकदमै सजिलो. HFHमा त्यस्तो कुनै मेम्बरहरू छैनन् मथिल्डा बाहेक, उसको गाइडेड विङ्सले अलिकति सजिलो पार्ला. बट त्यो बाहेक HFH Esportsसँग लिङको स्प्लिट पुस रोक्नको लागि एकदम अलिक गाह्रो नै हुन्छ. सो त्यसले गर्दाखेरि टरेन्ट एडभान्टेज भए तापनि म्याच जित्न अलिक गाह्रो हुन्छ, किनभने याहीको एउटा गुड लिङ प्लेयर पनि हो, साथै उसको टरेन्ट पुस र ड्यामेज एकदमै राम्रो छ. एन्ड एउटा टिम फाइट इनिसिएट भइसकेको थियो. लो एचपीमा छन् बेल्जिबब. अब विथिन 1 मिनट एउटा इन्हान्स लर्ड यहाँ ल्यान्ड अफ डनमा स्पन हुनेवाला छ. एन्ड आई थिङ्क त्यसले एकदमै एफेक्ट गर्छ कि म्याच कसकोमा जानेवाला छ. स्वानसँग आएको थियो, त्यहाँ नाइस ड्यामेज डिल गरेका थिए, तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन् हाम्रो ओडेटलाई. यता आर्लट पनि एलिमिनेट भइसकेका छन् भने मरिमोले त्यहाँ डबल किल हानेका छन्. विच पनि एलिमिनेट भइसकेका छन्. 2 पिपल डाउन, 3 पिपल लेफ्ट. 4 जना मेम्बर बाँकी. अब सायद केही 4 जना मेम्बरहरूले यो लर्ड लिन पनि एकदमै सहयोग हुनेवाला छ, किनभने यो लर्ड आउँदाखेरि ठ्याक्क लर्ड स्पन हुन्छ, ठ्याक्कै यो 2 जना मेम्बर पनि रिस्पन हुन्छन्. एन्ड आई थिङ्क त्यो लर्डमा आउँदा आउँदै सायद त्यो लर्ड मेल्ट पनि भइसक्छ, किनभने त्यहाँ नेटन छ, किनभने नेटनले एकदम छिटो मेल्ट गर्छ लर्डलाई. यप र भन्दा भन्दै अब लोड स्पन आँटिसक्यो. त्यहाँ लिङलाई मथिल्डाले सर्किङ इगलको थ्रु कट अफ त गरेका छन्, तर लिङ मेबी वालमा जानलाई सक्सेसफुल त हुन्छ होला. यतापट्टि ओडेनको स्वान सङ त्यहाँ हल्काले एजमा परेको थियो हाम्रो लिङलाई अल्छे पनि चेस आउट गरिरहेका छन्. एनर्जी बल्ल तल्ल पावर सेभिङ मोडमा हालेर लिङ त्यहाँबाट भाग्न त मेबी सक्सेसफुल हुन्छ होला, तर लिङले लिइसकेका छन्. त्यहाँ लोड आफ्नो रेट्री स्किल्सबाट विस्टेडको अर्को एउटा विस्टेड रेट्री भएको छ त्यहाँतिर. र यतापट्टि टिम फाइटमा अब HFHले लोड लिन सकेन. मेबी एउटा मेम्बर्स पिक अफ गर्न सक्छन् कि भन्ने आश छ, र आर्लटलाई उनीहरूले टेक डाउन गरेका छन्. र अब T2K को हातमा परेको छ लोड. हल्का प्रेसराइज गर्ने अवस्था आएको छ. म्याचलाई टर्न पनि गर्न सक्छन्, तर लेट्स सी हाउ इट विल गो. लाइक आई रेस्पेक्ट द फ्याक्ट ओडेट त्यहाँ ढुकेर बसिरहेको थियो लिङलाई एलिमिनेट गर्नको लागि. सायद एलिमिनेट पनि गर्थ्यो होला, बट आई थिङ्क लिङ अलिकति लकी भयो त्यहाँ. याईको गट अ लिटल बिट अफ लकी. बट यो लर्ड याईकोले यस्तो मिठो स्टिल गर्न सफल भइसकेका छन् भने यता बटम लेनमा न्याटनले लर्डलाई मेल्ट हालिसकेको छ. टिम फाइट इनिसिएट भइसकेको छ बिचको लेनमा भने याईकोलाई त्यहाँ डेटोनास वेलकम हानेका छन्. इन्स्ट्यान्टली एलिमिनेटेड भएका छन् याहीको. एन्ड यता बोबे पनि 1 HP मा छन्. बोबे डाउन एन्ड अनदर 3 पिपल डाउन फर टिम T2K. एपेक्स पनि लो HP मा छन्, सो केही भन्न सकिँदैन. टिम HFH Esports आई थिङ्क दे माइट बी पुसिङ द इनिभिटेड टरेन्ट अफ मिड लेन. एन्ड आई थिङ्क सायद पनि यो म्याच अब यहाँ इन्ड हुनेवाला छ, किनभने त्यहाँ न्याटन छ. लेन पुस गर्न एकदमै सजिलो. एन्ड आई थिङ्क दिस विल बी 4th मेम्बर डाउन फर T2K. यो आर्लट नै डाउन भएको छ, तर यता लास्ट रिजोर्ट भनेर इडिथले आफ्नो अल्ट युज गरेका छन् मेबी मिनियन क्लियर गर्नको लागि. तर डेटोनस वेलकम त्यहाँ आइसकेको छ. मिनियन छैन, तर हेरौँ एन्ड गर्न सक्छन् कि सक्दैनन् त. एन्ड द एन्सर इज यस. HFH Esports उनीहरूले मिनियन नभए पनि त्यो क्रुसियल टाइममा आफ्नो टावर सर्ट्सहरू ट्याङ्क गरेर गेम एन्ड गरेको छ. र फर्स्ट गेम यता लगेको छ हाम्रो HFH Esportsले. कस्तो लाग्यो यो फर्स्ट गेम हाइड्रा आजको?
भए तापनि टिम एचएफएच स्पोर्ट्स ब्रेक अफ द टिम फाइट लङ गरे एकदमै राम्रोसँगले त्यसकै मौकाको फाइदा उठाएर टिम एचएफएच स्पोर्ट्सले पुस गरे इनिबिटर टरेन्ट लिने साथ बेसमा पनि गए तर त्यहाँ बेसमा पनि मिनियनलाई एलिमिनेट गरिसकेका थिए त्यहाँ T2K का मेम्बर्सहरूले तर हु केयर्स अबाउट द मिनियन बरासले त्यहाँ सबै बाहुबली जस्तो ट्याङ्क गरिदियो मरिमोले त्यहाँ टावर मेल टानिसकेको छ फर्स्ट गेम बेस्ट अफ 3 को एचएफएच स्पोर्ट्ससँग गइसकेको छ एन्ड अब गाइज कतै पनि नजानु होला एउटा छोटो मिठो ब्रेक पछाडि हामीहरू गेम नम्बर 2 ल्याउने नै वाला छौँ एन्ड यो सेकेन्ड गेम T2K माथि हल्का प्रेसर होला एन्ड इफ एचएफएच विन दिस एन्ड दे विल बी गोइङ टु द फाइनल्स वेयरएज T2K ले जिते भने वी विल बी गोइङ टु द टाई ब्रेकर के हुन्छ होला त आफ्नो ओपिनियन राख्दै गर्नु कमेन्ट सेक्सनमा हामी पढि नै रहेको छौँ वी विल सी यू इन द गेम नम्बर 2 आफ्टर अ भेरी भेरी सर्ट ब्रेक T2K के मेम्बर्स माथि स्पिरङ गरेका थिए तर अर्को एउटा पेनल्टी जोन आएको छ र यसै गरी नेतल रिपोर्ट त भइसकेको छ त्यहाँ बराज एकले छोडेर र टेम्पेसम लेट आएको छ यता लिङ्कको बट विल चुज टु रिपिट भनौँ कि यता याईको कस्तोमा जानेवाला छ स्वानसँग आएको थियो त्यहाँ नाइस ड्यामेजिङ गरेका थिए तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन् परेको थियो हाम्रो लिङले अझै पनि चेस आउट गरिरहेका छन् एनर्जी बल्ल तल्ल पावर सेभिङ मोडमा हालेर लिङ त्यहाँबाट झाडु बढाएर सिधै ल्याइसकेका छन् नेटनलाई भने मथिल्डा त्यहाँ सर्कलिङ लिङलाई त्यहाँ परेको थियो हाम्रो लिङले अझै पनि चेस आउट गरिरहेका छन् एनर्जी बल्ल तल्ल पावर सेभिङ मोडमा हालेर लिङ त्यहाँबाट कस्तोमा जानेवाला छ स्वानसँग आएको थियो त्यहाँ नाइस ड्यामेज डिल गरेका थिए तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन् हाम्रो ओडेटलाई यता आर्लट पनि कस्तोमा जानेवाला छ स्वानसँग आएको थियो त्यहाँ नाइस ड्यामेज डिल गरेका थिए तर ब्रोडीले क्रिकेट भइसकेको छ बिचको लेनमा भने याईकोलाई त्यहाँ बेटरस वेलको भनेका छन् इन्स्ट्यान्टली एलिमिनेटेड भएका छन् taking the Lord from the mouth of Yaiko again proving why he is one of the best leader of Nepal राम्रो टिम फाइटिङ कस्तोमा जानेवाला छ स्वानसँग आएको थियो त्यहाँ नाइस ड्यामेज डिल गरेका थिए तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन् त भइसकेको छ त्यहाँ बराज एकले छोडेर र टेम्पेसम लेट आएको छ यता लिङको बट विल चुज टु रिपिट भनौँ कि यता याईको taking the Lord from the mouth of Yaiko again proving why he is one of the best leader of Nepal राम्रो टिम फाइटिङ look at that झाडु बढाएर सिधै ल्याइसकेका छन् नेटनलाई भने मथिल्डा त्यहाँ सर्कलिङ इगल लिङलाई त्यहाँ रिपोर्ट त भइसकेको छ त्यहाँ बराज एकले छोडेर र टेम्पेसम लेट आएको छ यता लिङको बट विल चुज टु रिपिट भनौँ कि यता याईको परेको थियो हाम्रो लिङले अझै पनि चेस आउट गरिरहेका छन् एनर्जी बल्ल तल्ल पावर सेभिङ मोडमा हालेर लिङ त्यहाँबाट taking the Lord from the mouth of Yaiko again proving why he is one of the best leader of Nepal राम्रो टिम फाइटिङ कस्तोमा जानेवाला छ स्वानसँग आएको थियो त्यहाँ नाइस ड्यामेज डिल गरेका थिए तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन् look at that झाडु बढाएर सिधै ल्याइसकेका छन् नेटनलाई भने मथिल्डा त्यहाँ सर्कलिङ लिङलाई त्यहाँ look at that झाडु बढाएर सिधै ल्याइसकेका छन् नेटनलाई भने मथिल्डा त्यहाँ सर्कलिङ लिङलाई त्यहाँ look at that झाडु बढाएर सिधै ल्याइसकेका छन् नेटनलाई भने मथिल्डा त्यहाँ सर्कलिङ सो फार तर यता टिम फाइट ब्रेक हुने चान्सेस भने रहेको छ टेरिसलाई अहिले बडी गार्ड जस्तै त्यहाँ जोन अफ गरे र बसिरहेका थिए तर त्यो जोन रिपोर्ट त भइसकेको छ त्यहाँ बराज एकले छोडेर र टेम्पेसम लेट आएको छ यता लिङको बट विल चुज टु रिपिट भनौँ कि यता याईको taking the Lord from the mouth of Yaiko again proving why he is one of the best leader of Nepal राम्रो टिम फाइटिङ रिपोर्ट त भइसकेको छ त्यहाँ बराज एकले छोडेर र टेम्पेसम लेट आएको छ यता लिङको बट विल चुज टु रिपिट
भनौँ कि यता याईको फेरि त भइसकेको छ त्यहाँ बरास एकले छोडेर र टेम्परेचर प्लेट आएको छ है त लिङको बट विल चुज टु रिपिट भनौँ कि यता याईको फेरि त भइसकेको छ त्यहाँ बरास एकले छोडेर र टेम्परेचर प्लेट आएको छ है त लिङको बट विल चुज टु रिपिट भनौँ कि यता याईको विकेट भइसकेको छ विकेट लेनमा भने याईकोलाई त्यहाँ डेटोराज वेलकम हानेका छन् इन्स्ट्यान्टली एलिमिनेटेड भएका छन् taking the lord from the mouth of Yaiko again proving why he is one of the best division leader of Nepal राम्रो टिम फाइट विकेट भइसकेको छ विकेटको लेनमा भने याईकोलाई त्यहाँ डेटोराज वेलकम हानेका छन् इन्स्ट्यान्टली एलिमिनेटेड भएका छन् taking the lord from the mouth of Yaiko again proving why he is one of the best division leader of Nepal राम्रो टिम फाइट so far तर त टिम फाइट ब्रेक चान्सेस भने रहेको छ टेरिसलाई अहिले बडी गार्ड जस्तै त्यहाँ जोन अफ गरे र बसिरहेका थिए तर त्यो जोन ओके सो म्याच नम्बर 1 पछि अब हामी आइसकेका छौँ छोटो मिठो ब्रेक पछि यता हाम्रो म्याच नम्बर 2 T2K versus HFH Esports यो रहेको छ हाम्रो अप्पर ब्र्याकेटको म्याच सो जुन टिम पनि यता जित्छ त्यो सिधै जानेवाला छ हाम्रो ग्रान्ड फाइनलमा भने हारेको टिम जानेवाला छ लोवर ब्र्याकेटको टिम लोवर ब्र्याकेटको तर्फ सो फर्स्ट म्याच हामीले हेरि नै हालो HFH Esportsले त्यो भिक्ट्री लगेको थियो अब T2K को पालो छ उनीहरू काइन्ड अफ टाई गर्ने हो कि उनीहरू क्लिन स्विप नै दिने हो त HFH को लागि हाइड्रो फर्स्ट गेमको बारेमा केही थट्स छ यता भन्नुपर्ने फर्स्ट गेम HFHले जित्यो obviously या त्यही थट्स मेरो So guys, okay, without any further ado, we would like to go to the draft phase. तपाईहरुलाई यहाँ ड्राफ्ट देखाउँदै कुरा गर्न असाध्यै रमाइलो लाग्छ. So rise brother, shall we? Yes, sure. So we are going to the draft phase. हामी यहाँ देख्न सक्छौं लिङ ब्यान गरेका छन् T2K ले अनि याईकोले लिएका छन् फ्यानी. कमेन्ट सेक्सनमा म त्यहाँ हेर्दै थिएँ नेप्स ब्रोले लेख्नु भएको थियो याईकोले फ्यानी हानेको र वेस्टेडले लिङ हानेको असाध्यै हेर्न मन छ तर याईकोले सायद लिङ ब्यान हानेको देखेर होला वेस्टेडले फ्रेडिन लिएका छन् याईकोले फ्यानी लिएको थियो तपाईको कुरा पुगेको छ नेप्स ब्रो सो आई होप यु विल इन्जॉयिङ दिस म्याच साथीहरुलाई बोलाउनु होला 69 गेमिङलाई सबैतिर फलो गर्नु होला एन्ड प्लिज बी एक्टिभ अन द युट्युब बिकज गिभ अवे जतिखेर नि भइ नै रहेको हुन्छ वी विल बी पपिङ अफ सम नेम्स हियर सो बी एक्साइटेड फर दैट एज वेल फर्स्ट पिक एन्ड ब्यान फेज लुकिङ गुड नर्मल पिके देखिरहेको छु लुई ह्यारिथ चिप आर्लट ब्यान गरेका छन् HFH स्पोर्ट्सले भने लिङ लोनर एन्ड त्यस पछाडि मथिल्डा ब्यान गरेका छन् T2K ले वेराज याईकोले लिएका छन् फ्यानी एपेक्सले मिनाटोर एन्ड बोबेले यो पालि लिएका छन् ओडेट HFH को पिक लुकिङ गुड एज वेल मरिमो सेम ओल्ड न्याटन बेल्जिबब सेम ओल्ड डेरिजला वेराज वेस्टरले हल्का यहाँ चेन्ज गरेका छन् आफ्नो हिरो एन्ड द्याट इज फ्रेडरिन लास्ट गेममा बोबेले भ्यालेन्टिना लिएर त्यो स्वान सङ चोर्न खोजेको थियो र यसपालि स्वान सङमा चोरेर किन आफै नै ओडेट नै पिक गरेर स्वान सङ किन नहान्नु भन्ने क्वेसन राइज गरेकोले होला यसपालि ओडेट नै लिएका छन् उनीहरूले साथसाथै यसपालि हल्का कोअर्डिनेसन मिल्ने खालको ट्याङ्क पनि आएको छ यता मिनटोर सो मिनटोरको पनि यत्रो ठुलो रेन्ज हुन्छ स्वान सङ पनि यत्रो ठुलो रेन्ज हुन्छ सो वहाँ गरेर दुवैले अल्टिमेट हान्यो भने हल्का रोमाञ्चक टाइपको टिम फाइट्स हामी यता देख्न पाउँछौँ होला सो अब यतापट्टि दुईटै चिकन यता ब्यान गरेका छन् हाम्रो T2K को साइडबाट काजा हल्का ठुलो भएको चिकन र डिकी हल्का बच्चे भएको चिकन सो हल्का चिकनको अगेन्स्ट गएको जस्तो लाग्छ मलाई T2K मिनवाइल अर्कोपट्टि वी क्यान सी हाम्रो HFH Esportsले एक्सपोर्क एज वेल एज आर्लट ब्यान गरेको छ र अब पालो छ पिक्सको हाइड्रो ब्रदर के छ त तपाईको गेसेसहरु केही हाम्रो अब सायद HFH Esports को तर्फबाट लुमीले सपोर्ट हिरो लिन्छन् जस्तो मलाई लागिरहेछ आई डोन्ट नो व्हाई एन्ड स्योमाई विथ अल दैट अघि स्योमाईले ओडेट लिएर बोबेले भ्यालेन्टिना लिएका छन् भने अहिले हेराफेरी जस्तै स्की टोपी उसके सर गरेका छन् यहाँ सब गरेका छन् हिरोहरू नाउ स्योमाईले लिएका छन् भ्यालेन्टिना वेराज बोबेले लिएका छन् ओडेट which will be going gold with that Roger whereas Masarapले dragon formed यु जोङलाई लिने सोच गरेका छन् एन्ड लुमीले मेरो बोलीको भ्यालु गर्दै फ्लोरिन देखाइरहेका छन् विच इज अ सपोर्ट हिरो
And I think उसले त्यही पिक गर्छिन् होला सायद लुमी विल बी गोइङ विथ द फ्लोरिन कम अन पिक द फ्लोरिन मैले भनेको राइट होस् लाइक हिजो लिटरली यहाँ म ज्योतिष भनेर डिसाइडै भइसकेको थियो होइन र राइज ब्रो एन्ड आई थिङ्क यहाँ लिटरली ए ए यहाँ मेरो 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 बोलीको यहाँ खै त राखेको ओके ओके यस यस त्यहाँ लिटरली लुक एट द्याट त्यहाँ हुँदैछ है त्यहाँ काम एन्जेला यस ओके लक एन्ड भइसकेको विथ छ द्याट यहाँ लक भइसकेको छ लिटरली मेरो बोलीको यहाँ भ्यालु गर्दै म ज्योतिष हो प्रुभ गर्दै लुमी विल बी टेकिङ द सपोर्ट हिरो पिक्स दुईटै टिमको एकदमै राम्रो एचएफएच स्पोर्ट्स भर्सेस T2K म्याच नम्बर 2 एचएफएच ले जित्यो भने जान्छन् फाइनलमा T2K ले जित्यो भने वी विल बी गोइङ टु द टाई ब्रेकर्स म्याच नम्बर 1 गोइङ टु एचएफएच राइट ब्रदर आर यु हाइप्ड अप फर दिस म्याच यप डेफिनेटली हाइप्ड अप नै छु यसपालि आफै लिङ्क ब्यान गरेर उनीहरूले फ्यानी पिक गरेका छन् लास्ट टाइम उनीहरूले लाइक फ्यानी ब्यान गरे लिङ्क पिक गरे यसपालि चाहिँ ठ्याक्क रिभर्स स्वाप हामी यता देख्न सक्छौँ T2K को साइडबाट र अब एज युजुअल नेतन नै देख्न सक्छौँ हामी यता नेतन तेरेजला सो अल्सो ट्याङ्की जङ्गलर नै लिएका छन् वेस्टेडले असासिन जङ्गलरको लागि हल्का गाह्रो पार्ने स्थिति देखाउनको लागि बट हल्का निकै नै हेभी टिम फाइट हिरो हामी देख्न सक्छौँ T2K को साइडबाट उनीहरूले राम्रो सेट गर्यो भने टिम फाइट प्रब्लम उनीहरूकै साइडबाट जाने नै छ तर मेबी एन्जेला लिएका छन् यता हाम्रो लुमीले त्यसको कारणले कोही न कोही त यता अनकिलेबल टाइपको सिचुएसन पनि हुन सक्छ सो प्रेडिक्सन्सहरू त मैले आफ्नो टेबलमा हालि नै हाल्यो हेरौँ यो म्याचमा के प्रकारले टिम फाइट्सहरू जान्छ त व्हाट डु यु थिङ्क हाइड्रो पिक्स आर लुकिङ गुड अर्ली गेम त्यस्तो भर्खर इफ वी आर गोइङ टु द म्याच नम्बर 2 आफ्नो दुइटै हाइपरहरू रेस्पेक्टिभ बफमा गइरहेका छन् तर फ्यानीले त्यहाँ ब्लू बफ स्टार्ट गर्ने बित्तिकै रेड बफमा इन्भेड हान्छन् भनेर होला वेस्टेडले रेड बफबाट सुरु गरेका छन् फ्यानीले ब्लू लिइसकेका छन् एन्ड आई थिङ्क हि विल नट बी गोइङ टु द एनिमिज रेड बफ इन्स्टेड हि विल बी गोइङ टु हिज ओन रेड बफ एन्ड यस हाइपर दुइटै आफ्नो रेस्पेक्टिभ बफमा थिङ्स आर लुकिङ भेरी भेरी नर्मल फ्रेन्डली नेबरहुड ल्यान्ड अफ डन चलिरहेको हामी यहाँ देख्न सकिरहेछौँ ओके बटले हल्का सपोर्ट दिनको लागि लुमी त्यहाँ पुगिसकेका थिए आफ्नो लभ वेभ्सको थ्रु हिल गर्नको लागि यतापट्टि लुमी लाइक जुन सपोर्ट भए तापनि यता हल्का अग्रेसन नै देख्न सक्थ्यौँ तर यता फर्स्ट ब्लड उठाएको छ हाम्रो याहीकोले त्यो एन्जेलालाई काइन्ड अफ भनरेबल सिचुएसनमा पाएको कारणले यता एपेक्स पनि त्यहाँ घुरिरहेको छ नेतनलाई लिटरली बट लेनको टर्टमा लाइक एक सिङ्को पनि हल्लेका थिएनन् र अब फेरि भिजन भनेर त्यसरी प्रोभाइड गर्ने हो भनेर त्यहाँ आँखामा आँखा हालेर एपेक्स त्यहाँ दिइरहेका थिए भिजन आफ्नो टिमको लागि र साथसाथै अब हेरौँ हाम्रो HFH को रिप्लाई के आउँछ कि आउँदैन कि घोष नै हान्छन् त T2K लाई सो हाम्रो T2K ले लिएका छन् यहाँ फर्स्ट ब्लड एन्ड द्याट फर्स्ट ब्लड एकदमै राम्रोसँगले इनिसिएट गरेका थिए एन्जेला गोइङ डाउन यहाँ लुमीलाई ओके मरिमोलाई पनि च्यापेका थिए बट 1 HP मा बाँच्न सफल हाम्रो मरिमो एन्ड आई थिङ्क हि विल नट बी गोइङ ब्याक सायद एन्जेलाले हिल गर्छन् होला उसलाई एन्ड हि विल बी क्लियरिङ मिनियन्स किनभने रजरलाई फिट दियो भने कतिसम्मको डेडली हुन्छ हामी सबै थाहा छँदै नै छ फर्स्ट टर्टल इन द ल्यान्ड अफ डन फ्रेडरिन वेस्टेड गइ नै सकेको छ त्यहाँ टर्टल लिन फ्यानी आफ्नो ब्लू बफ लिँदैछन् वेस्टेडको ब्याकअप आइसकेको छ यहाँ एन्ड आई थिङ्क टिम T2K ले यो टर्टल लिन्छन् जस्तो मलाई लाग्दैन वेस्टेड विल बी टेकिङ द टर्टल नम्बर 1 HFH स्पोर्ट्सको हातमा फर्स्ट ब्लड गएको छ T2K फर्स्ट टर्टल गएको छ HFH फार्महरू सब ओके नै छ 1 किलको लिडमा थिङ्स आर लुकिङ क्वाइट इभन इन दिस म्याचअप I mean फ्यानीलाई अभियसली टर्टल भन्दा नि आफ्नो ब्लू बफ प्यारो हुन्छ सो ब्लू बफ सेक्योर गरेका छन् र यतापट्टि एन्जेला भने अब फेरि एम्बुस आउला कि गोल्ड लेनमा भनेर प्रोटेक्ट गर्नको लागि त्यहीँ बसिरहेका छन् गोल्ड लेन प्रोभाइड गर्नको लागि के हिल तर फ्यानी त्यहाँ ताकिरहेको छ एनिमीको ब्लू बफलाई मैले आफ्नो ब्लू बफ त लिइसकेँ हल्का एक्स्ट्रा अर्को पनि एउटा थप ब्लू बफ भए के जान्छ र मेरो लागि फाइदा भनेर त्यहाँ अर्को एउटा इन्भेट प्लान गरिरहेका छन् T2K को मेम्बर्सहरू हेरौँ त रेट्रिब्युसन ब्याटलमा ओके चोर्न सफल भएको छैन सायद यहाँ वेस्टेडसँगै छ हाम्रो ब्लू बफ एन्ड ओके द्याट वाज अ गुड फ्लिकर आउट फ्रम मिनाटर नाइस इनिसिएसन फ्रम T2K इन्स्ट्यान्टली मेल्ट हानेका छन् एन्जेलालाई लो एचपीमा छन् वेस्टेड मरिमो पनि लो एचपीमा बट
स्योमाई आइसकेका छन्, मिनाटोलाई एलिमिनेट गरिसकेका छन्। लाइक एक प्रकारको काउन्टर त भयो एचएफएच स्पोर्ट्स, तर यो पालि टिम T2K दे आर लुकिङ क्वाइट गुड इन कम्पेयर टु गेम नम्बर 1। फ्यानीलाई हेर्नुपर्छ, त्यहाँ गइसकेकी छिन्। फ्लिकर पप अफ भइसकेको छ यहाँ भ्यालेन्टिनाको। फ्यानीले सक्सेसफुली ट्रिगर गरिसकेका छन् यहाँ फ्लिकरमा भने यहाँ नेटनलाई हेर्नुपर्छ। विथ द्याट क्लोन हि इज गोइङ एग्रेसिभ बट हि विल नट बी कमिटिङ टु द किल। मिनियनले फिर्ता गरिसकेका छन्। 2 kills फर T2K, 1 फर HFH, 1 अब्जेक्टिभ फर HFH। अहिले केही नि भन्न सकिँदैन, गेम अर्ली नै छ, तर पनि दुईटै टिम एकदम इक्वली खेलिरहेछन्। दो बोथ आर भेरी भेरी एग्रेसिभ। सो फार वेस्टेडलाई हामी यता काइन्ड अफ एक्सपी तिरै मोड देखिरहेका छौँ भने फ्यानी त्यही नेटनलाई टार्गेट गर्नको लागि, असासिनेट गर्नको लागि मोस्टली बट लेनतिरै रोटेसन गरिरहेको हामी देख्छौँ। तर टर्टल यसपालि फेरि एक्सपी लेनमै स्पन भइसकेको छ र भिजन प्रोभाइड गर्न एपेक्स र मासारा त्यहाँ प्रेजेन्ट छ। आफ्नो प्रेजेन्स देखाउनको लागि ओडेट पनि साइडमै छन्। त्यहाँ के सेट देख्यो भने फलोअप दिन्छु भनेर यतापट्टि टेरिजलाले हल्का लो एचपीमा पोकडाउन गरिरहेका छन् भने त्यहाँ युज अन गएका छन् आफ्नो पेट्रोफाइको साथमा। फ्यानी पनि गइरहेका छन् त्यहाँ भ्यालेन्टिनालाई टार्गेट गर्न, तर भ्यालेन्टिनाको डज नट गो डाउन र टर्टल लिएको छ फेरि एकताली हाम्रो फ्रेड्रिन वेस्टेडले। सो वेस्टेडले त्यहाँ फ्यानीलाई लक गर्न पनि कोसिस गरे, तर फ्यानी म्यानेज टु गेट आउट अफ देयर। एन्ड टिम एचएफएच स्पोर्ट्ससँग अहिले म्याप कन्ट्रोल अर्ली गेमभन्दा अहिले एकदमै राम्रो छ। उनीहरूले 2टा टर्टल लिइसकेका छन्। त्यो फ्यानीको एकदमै एग्रेसिभ गेम प्ले अघि हामीले त्यहाँ हेर्न नै सकि नै हाल्यौँ, बट एभ्री वान म्यानेज टु स्केप भन्दै नै थिएँ यहाँ, बट बेल्जिबब विल बी गोइङ डाउन। द्याट वाज अ नाइस फ्यानी। बटलेनमा त नेतनलाई टार्गेट गरिरहेका छन् 3 मेम्बर्सहरू काइन्ड अफ फ्यानी त टप गए यतापट्टि, तर यतापट्टि स्वानसङको कम्बो हामी देख्न सक्छौँ दुवै टिमको साइडबाट। देखेँ मैले यहाँ, लाइक हुन्छ नि त्यो निक्लोडियनमा आउँथ्यो नि बेब्लेड, त्यहाँ काई भर्सेस टाइसन, त्यहाँ पुरा हुन्छ बिट बिसहरू निस्क्यो, त्यस्तै स्वानसङ घुमिरहेछ फुइ फुइ है। तर फ्लिकर हानेर ओडेट भाग्न सफल। दुवैजना स्वानसङ गरिरहेको छ भने ड्यामेज पनि दुवैलाई पर्ने हो। तर यतापट्टि फ्यानीको ब्लू बफ इन्भेड आएको छ र वेस्टेड रेट्रिब्युसनको स्किलले त्यहाँ फ्यानीको ब्लू बफ आफूतिर लिइसकेका छन् भने अब फ्यानीलाई गाह्रो पर्ने हुन्छ है। त्यता विदाउट ब्लू बफ एनर्जी अभियसली कन्जम्सन बढी नै हुन्छ र अब नेक्स्ट टर्टलमा अब नेक्स्ट टिम फाइट्सहरूमा पनि फ्यानीलाई काइन्ड अफ गाह्रो नै पर्छ त। सो वेस्टेड इन्भेडहरू एकदमै राम्रो एन्ड रेट्रिब्युसन राम्रो। फ्यानीको ब्लू बफ लिन सफल गाइज। दिस इज लुकिङ भेरी भेरी गुड फर एचएफएच स्पोर्ट्स। फ्यानीलाई हेर न, त्यहाँ लिटरली केही नै गर्न सकिरहेको छैन अहिले। अघि कस्तो मजाले उडिरहेको थियो, हानिरहेको थियो, कट थ्रोट किल्सहरू उठाइरहेको थियो भने अहिले हि इज काइन्ड अफ लुकिङ कम्प्लिटली हेल्पलेस। एन्ड मिलियनहरू क्लियर गरिरहेका छन् यहाँ हिकोले भने यता वेस्टेडले बोबेलाई लक गरिसकेका छन्। लुक एट द्याट स्वानसङ, उसले बोबेले एक्टिभेट गर्ने साथ एयरबोन हाने त्यहाँ टेरिजलाले पेनाल्टी जोनमा इन्स्ट्यान्टली क्यान्सल भयो। ओडेट विल बी गोइङ डाउन। टिम एचएफएच स्पोर्ट्स दे आर कमिङ ब्याक इन द गेम। थर्ड टर्टल आइसकेको छ यहाँ, अब यो कसले लिन्छ होला त। आई थिङ्क दिस विल बी क्वाइट इजी टर्टल फर टिम एचएफएच स्पोर्ट्स। यप, किनभने फ्यानी त्यहाँ अर्को साइडमा ब्लू बफ नभएर फ्यानीलाई निकै नै गाह्रो परिरहेको छ। एज वी सेड माथि पनि टेरेसासँग जुझ्न गइरहेका थिए, त्यो पनि त्यस्तो आफ्नो तर्फ त आएन त्यो टिम फाइट पनि। र अब फेरि एकताले ब्लू बफ स्पन हुनको लागि केही सेकेन्ड्स बाँकी छ। हामी प्रोबेबली एउटा अर्को इन्भेड देख्न सक्ने चान्सेस छ। वाट डु यु थिङ्क? तबटी टेरिजलाको त आँखा त्यहाँ गाडी नै रहेको छ, तर फ्रेड्रिनले त्यस्तो रेस्पोन्स दिएन। सो टेरिजला विल ब्याक आउट सेफली र यसपालि ब्लू बफ त पाइसकेको छ। अब बट लेनमा फ्यानी इज गोइङ देयर विथ द स्टिल केबल्स र यसपालि कट थ्रोट लागेको छ हाम्रो एन्जेलालाई। एन्जेला लिटरली 1 HP-मा त्यहाँबाट बाँच्न सर्भाइभ गर्न सफल। रजर पनि मेबी जान सक्छन् होला आफ्नो वुल्फ ट्रान्सफर्मेसनको थ्रु, तर एन्जेला निकै नै टाढा भागिसकेको छ यो टाइममा। र साथसाथै मिड लेनमा पनि वी क्यान सी फ्रेड्रिन ट्राइङ टु पोक डाउन द्याट ओडेट। सो ओडेटको त्यो स्वानसङ बेट आउट होस् भनेर, तर ओडेट हेज फ्लिकर्ड आउट अफ देयर र फेरि मिड लेनको टर्ट मेबी डिस्ट्रोय गर्ने गोल छ होला हाम्रो टिम एचएफएच स्पोर्ट्सको द्वारा। सो फार यतापट्टि किल्समा हाम्रो T2K काइन्ड अफ अहेड छ। गोल लिडमा भने हाम्रो
टिम एचएफएच काइन्ड अफ हएछ भनि नै हाल्यो र सो फार फेरि गोल्ड लेनतिर क्याम्प गरिरहेका छन् फ्यानी पनि यतापट्टि एउटा एम्बुस भेटेको छ हाम्रो यता फ्रेड्रिन एज वेल एज टेरिजलाले फ्यानी त्यहाँ नेतनलाई चाहिँ एक्सपेक्ट गरिरहेका थिए होला कट्रो ठान्छु दुईटा स्टिल केबल्सको त्यो स्पिन अनि बुम वान सट भयो नेतन भनेर तर सरप्राइजिङ त्यहाँ टेरिजला आए अल्सो विथ द हार्ड गड अफ एन्जेला त्यसको कारणले टेकडाउन गर्न त इजी थिएन अगेन नो क्याजुअलिटिज र फ्यानी उड्नेबाट याद आयो हजुरहरू पनि विदेशतिर उड्न चाहनुहुन्छ भने हाम्रो स्पोन्सर यता रहेको छ 69 गेमिङको एसएनएस एजुकेसन इन नेपाल सो कन्सल्टेन्सीमा गएर यु क्यान definitely get some help र आफ्नो प्रोमो कोड हाम्रो जुन प्रोमो कोड छ 69GN युज गर्यो भने you will get some heavy discounts so यो फ्यानी जस्तै त होइन तर हवाई जहाजमा उड्न चाहिँ तपाईँहरू सक्सेसफुल हुन्छ र भने जस्तै फ्यानी उड्दै उड्दै त्यहाँ फेरि एउटा इङ्गेज गर्न थालेको छ बट एन्जेलाको हिल अहिले निकै नै इनफ आएको छ डेफिनेटली यो पोइन्टमा त एन्जेलाको अभियसली फास्ट भोइसेस आएकै हुन्छ सो हिलिङ इफेक्ट पनि बढ्ने चान्सेस छ त्यहाँतिर र यतापट्टि फेरि वेस्टेड इङ्गेज गरिरहेका छन् विथ द्याट हार्ड कार्ड राइट अन समन यतापट्टि वी क्यान सी फेरि अर्को एउटा बेब्लेड ब्याटल भनेको जस्तै बिट्विन ओडेट एन्ड भ्यालेन्टिना तर यतापट्टि काइन्ड अफ फेयर भएन है हाम्रो ओडेट भने त्यहाँ 1v1मै मारेका थिए भने यतापट्टि ओडेटलाई चाहिँ पेलियो हाम्रो फ्रेड्रिन र टेरिसलाई सँगै मिलेर र अब लोडको ब्याटलमा वी क्यान सी अ मिनो एन्ड फ्युरी अन टु 2 मेम्बर्स र यसै गरी फ्यानी भने त्यहाँ हल्का स्टिल केबल्स कनेक्ट गर्न हल्का गाह्रो परेको थियो तर T2K have it all covered up युजङ र मिनोटोर त्यहाँ मिलेर हाम्रो मारिमोलाई ग्याङ गरेका छन् अर्को पनि एउटा किल आउन सक्ने चान्सेस छ यता टेरिसलाई have reversed got a kill on Apex तर यतापट्टि हाम्रो गोल्ड लेनर डाउन भएको छ मारिमो रियली इम्पोर्टेन्ट मेम्बर थियो हाम्रो HFH Esportsको लागि सो अब लोअर टेक डाउन गर्नको लागि पनि हल्का डिफिकल्टी पर्नेवाला छ बिकज नेथन कुड जस्ट ह्याभ मेल्टेड द लोअर डाउन र यसै गरी फेरि उनीहरू नेथन अहिले स्पन त भइसकेको छ एपेक्स भन्ने त्यहाँ स्पन भएको छैन यसको फाइदा उठाउँदै दे ह्याभ लोअर द लोअर डाउन टु लो HP हल्का हाफ एचपीमा लोअर डाउन गरेका थिए फ्रेड्रिन पनि काइन्ड अफ लोअर एचपीमै छन् तर यता रजरको त्यो ड्यामेज हेर्दाखेरि ओके पेनल्टी जोन हार्ड गार्ड यतापट्टि फेरि स्वान सङ्सको दुवै साइडबाट वी कुड सी तर यता युजङको सार्प रेजिड्यूको कारणले टेरिसला हेज फलन डाउन बट वेस्टेड हेज सेक्योर्ड द लोड नट वेस्टिङ हिज रेट्रिब्युसन बट युटिलाइजिङ इट रियली प्रपरली यतापट्टि फेरि इन्भेड हामी देख्न सक्छौँ मिनोन फ्युरी जस्ट टु जोन अफ द फ्रेड्रिन र फ्रेड्रिन फेरि त्यहाँ सब एचपी ट्याङ्क गरेर नेतनको लागि मिड सिल्ड बनेको छ नेतनले अब टेकडाउन गर्न सक्छ कि सक्दैन त नेतनको ड्यामेज हल त आइसकेको छ अप्रेजर ऱ्याथ अर्को डिरेक्सनमा मिस भएको छ अनफोर्चुनेटली तर मिनोटोर स्टिल विल गो डाउन to the hands of Nathan अर्को पनि एउटा किल युजङ त्यहाँ मेल्ट डाउन नै भएको छ सो हाम्रो यता T2K को 2 मेम्बर्स डाउन छ लोड आइसकेको छ राइट एट द डोर स्टेप अफ T2K लेट्स सी इफ दे विल डिफेन्ड इट ओर नट फ्यानी यता डिस्ट्र्याक्सन कज गर्न तर डिस्ट्र्याक्ट त्यति हुँदैन हाम्रो मारिमो भने त्यहाँ फोकस थिए तर ओर्डरको स्वान सङले टेक डाउन गरेको छ यतापट्टि फेरि भाग्न सफल हाम्रो बोबे taking down the Nathan right on time त्यसको कारणले इन्हिबिटर टर्ट पनि यता सर्भाइभ गर्न सफल छ सो T2K have successfully defended र यसै गरी लोडले अब हल्का प्रेसराइज त गरेको थियो एचएफएचलाई निकै नै हेल्प भएको छ अब्जेक्टिभ्सहरू टेक डाउन गर्नको लागि पनि स्पेसली उनीहरूले हल्का बडी नै म्याप कभरेज यता पाएको हामी देख्न सक्छौँ विथ द हेल्प अफ द्याट लोड लेट गेममा पनि काइन्ड अफ ट्याङ्की नै भएको कारणले गर्दाखेरि देयर ओन्ली ड्यामेज हाम्रो ओडेटको पनि ड्यामेज निकै नै हाई रहन्छ तर ट्याङ्कीनेस अझै पनि कम भएको छैन फ्रम द साइड अफ टिम एचएफएच दे आर स्टिल ट्याङ्की स्पेसली हार्ड गार्डको थ्रुबाट त यता लुक एट द्याट सिल्ड फ्रम हार्ड गार्ड अन टु द नेतनलाई लिटरली असासिनेट गर्न खोजेको थियो तर त्यहाँ एजमराल्डा भन्दा पनि बेसी सिल्ड आएको थियो तर यतापट्टि वी क्यान सी अनदर स्वान सङ फ्रम बोबे रजर त्यहाँ वुल्फ बनेर निकै नै ड्यामेज प्रोभाइड गरेर एक किल सेक्योर गरिसकेका छन् युजङ भने त्यहाँ ब्याकलाइनमा टार्गेट गर्न गइसकेका थिए तर युजङ आफै नै मेल्ट भएको छ विथ द स्वान सङ एन्ड नेथनको ड्यामेजले गर्दाखेरि र फेरि एकताली एचएफएच उनीहरू जति नै टिम फाइट आफ्नो वे आए पनि दे ह्याभ लिटरली ट्याङ्क्ड एभ्रिथिङ र यसै गरी मेबी दिस इन्हिबिटर विल गो डाउन
त्यहाँ डिस्ट्र्याक्ट गर्न खोजिरहेका थिए लुमी भने एक्लै भए तापनि त्यहाँ सर्भाइभ गरेका छन् र हार्डकरले अरू मेम्बर्सहरूलाई पनि सर्भाइभ गराउन हेल्प गरेको छ है त सो इट हेज बिन रियली डिफिकल्ट फर T2K टु करेन्टली टेक डाउन द मेम्बर्स अफ आवर HFH Esports उनीहरू ड्यामेजमा अझै पनि टेस्ट आउट गर्ने रहेका छन् सो फार मेनली उनीहरू टरेट्स भित्र फाइट लिँदाखेरि आफ्नो पक्षमा जानेवाला नै भयो तर एज सुन एज T2K स्टेपिङ आउट अफ द इन्हिबिटर उनीहरूलाई हल्का कन्ट्रोल गर्नको लागि पनि गाह्रो परेको यता देखिन्छौँ बिकज एन्जेला जुन छ अहिले हर हिलिङ इज रियली किपिङ अप द टिम्स टुगेदर सो कसै न कसैलाई यता असेसिनेट गर्नुपर्ने हुन्छ हाम्रो फ्यानीले वान सटमा सो दे वोन्ट ह्याभ द चान्स टु हिल र यतापट्टि लोडलाई फिल आउट गर्नको लागि फेरि एकताली हाम्रो फ्रेडरिन त्यहाँ with the help of Nathan लोडलाई चकडाउन गरिरहेका छन् आई डोन्ट थिङ्क दे हेभ नोटिस द फ्यानी त्यहाँ घुसेका छन् तर लोडको एचपीको नलेज नभएको कारणले फ्यानी हल्का अर्ली स्टेजेसमा त्यहाँ घुसेका छन् जसको कारणले एनर्जी पनि हल्का रन आउट भइसकेको छ लेट्स सी हाम्रो एपेक्सले त्यहाँ जोन आउट गर्न सक्छ कि सक्दैन त विथ अ मिनोटोर फ्युरी तर यतापट्टि फेरि एकताली वी क्यान सी याहीको हेज सिक्योर्ड द लोड फर हिज ओन टिम मिनवाइल त्यहाँ नेतनहरू चेस डाउन गरिरहेका छन् मिनोटोर त अभियसली गो डाउन जाने नै भयो यतापट्टि बोबेलाई अट्याक आएको छ हाम्रो नेतनको साइडबाट फ्यानी भने त्यहाँ पिसफुली ब्लू अफ लिइरहेका छन् त्यो अल केओस भएको ठाउँमा नेतन हेज सक्सेसफुली टेकन डाउन द ओडेट र हाम्रो दुई मेम्बर्स फ्यानी र रजर विच एन्ड याईको उनीहरू यतापट्टि बेस ब्याक हुन सक्सेसफुल भएको छ बट लोड ट्याग गइसकेको छ Rise brother, are we gonna see the same thing we saw on the round number 1? And yes we do. Yes. Remember Rise, round 1 game number 1 मा पनि T2K ले लर्ड लिएका थिए instantly T2K हारेका थिए भने we can see the same result here. T2K ले लर्ड लिने 7 टिम फाइट जुन इनिशिएट गरे नि टिम HFH Esports ले instantly melting everybody down. हार्ड गार्ड and Nathan दुईटाको कम्बिनेसन मेल्ट गरे त्यहाँ मसिन गन कसैले रोक्न सकेनन् T2K को बेसलाई मेल्ट डाउन गर्न सफल HFH Esports क्लीन स्वीप गरेका छन् हाम्रो T2K लाई and they will be going down to the lower bracket. HFH Esports on their way to the grand finals. So guys, एकदमै राम्रो म्याच देख्यौँ हामीले यहाँ जुन प्रकारको इनिसिएसन र टिम फाइट टिम HFH Esports ले आजको गेममा देखाए that was really praiseworthy. So please do write your opinion on the comment section. हल्का यहाँ इन्टरनेटको समस्याले गर्दाखेरि पनि कास्टरहरूलाई हल्का गाह्रो परिरहेको नै छ बट हामीहरूको पहिलो म्याचको विनर रहेका छन् HFH Esports. एउटा सर्ट एन्ड स्विट समरी HFH Esports will be going to the grand final whereas T2K will be going to the lower bracket. अब T2K को अपोनेन्ट को हुन्छ भन्दाखेरि अब यहाँ हाम्रो सेकेन्ड म्याचमा हाम्रो 4 मेरिकल्स भर्सेस अनलिस्टेड हुनेवाला छ तिनीहरूले जसले जित्छ T2K सँग भिड्छ एन्ड अब यो 4 मेरिकल भर्सेस अनलिस्टेड अब एकदम छोटोभन्दा छोटो समयमा सुरु हुने नै वाला छ सो प्लिज पानीहरू भर्नु छ तातोपन ल्याउँछ डु इट राइट नाउ बिकज वी विल बी गोइङ टु ह्याभ अ सर्ट एन्ड स्वीट ब्रेक. so far तर that team fight break हुने chances भने रहेको छ के have it all covered up Yuzong र Minotaur त्यहाँ मिलेर किन हाम्रो मारिमोलाई ग्याङ गरेका छन् अर्को पनि एउटा किल आउन सक्ने चान्सेस छ यहाँ कस्तोमा जानेवाला छ स्वानसँग आएको थियो त्यहाँ नाइस ड्यामेज दिन गरेका थिए तर जोडीले त्यहाँ एलिमिनेट गरेका छन् look at that झाडु बढाएर सिधै ल्याइसकेका छन् म्याटरलाई भने मथिल्डा त्यहाँ सर्कलिङ हिटिङलाई त्यहाँ छ लेट्स सी हाम्रो एपेक्स त्यहाँ जोन आउट गर्न सक्छ कि सक्दैन त विथ अ मिनोटोर फ्युरी तर यतापट्टि फेरि एकताली पछि याही भइसकेको छ अब बटेनमा फ्यानी इज गोइङ देयर विथ द स्टिल केबल सो यसपालि कटकोट लागेको छ हाम्रो एन्जेला लिटरली वाक्क परेको थियो हाम्रो लिङलाई अझ पनि चेस आउट गरिरहेका छन् एनर्जी बल्ल तल्ल पावर सेभिङ मोडमा हालेर लिङ त्यहाँबाट म्याच कस्तोमा जानेवाला छ
स्वानसँग आएको थियो त्यहाँ नाइस फ्यानी पनि गइरहेका छन् त्यहाँ भ्यालेन्टिनालाई taking the Lord from the mouth of Yaiko. Again, proving why he is one of the best distributor of Nepal. Number 5 sports player coming back in the game. Third total आइसकेको छ यहाँ अब यो कन्टिन्यू छ होला त I think it will be quite easy. Total for team. You know, T2K members match हिस्ट्री रन गरेका थिए तर अल्टरनेट पेनल्टी सुनाएको छ Rest going metal here. But you can see another swan song from Bobe. Roger tap. You know, Wolf बगेर निकै नै ड्यामेज प्रोभाइड गरेर एक किल सेकेको छ लेट्स सी हाम्रो एपेक्सले त्यहाँ जोन आउट गर्न सक्छ कि सक्दैन त यतापट्टि स्वान सङको कम्बो हामी देख्छ कि म्याच कसकोमा जानेवाला छ स्वानसँग आएको थियो त्यहाँ नाइस ड्यामेजिङ गरेका थिए तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन् यतापट्टि we can see another swan song from Bobe Roger tap you know Wolf बगेर निकै नै ड्यामेज प्रोभाइड गरेर विकेट भइसकेको बिचको लेनमा भने याइकोलाई त्यहाँ डेटोराज वेलको भनेका छन् इन्स्ट्यान्टली एलिमिनेटेड भएका छन् म्याच कसकोमा जानेवाला छ स्वानसँग आएको थियो त्यहाँ नाइस ड्यामेजिङ गरेका थिए तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन् हाम्रो ओडेटलाई यता आर्लटमा छ म्याच कसकोमा जानेवाला छ स्वानसँग आएको थियो त्यहाँ नाइस ड्यामेजिङ गरेका थिए तर ब्रोडीले प्लेयर कमिङ ब्याक इन द गेम थर्ड टोटल आइसकेको छ यहाँ अब यो कन्टिन्यू छ होला त आई थिङ्क क्वाइट इजी टोटल फर टिम कम गरिरहेका छन् भने त्यहाँ युज अन गएका छन् हाम्रो फेडरलको साथमा यु नो फ्यानी पनि गइरहेका छन् त्यहाँ भ्यालेन्टिनालाई परेको थियो हाम्रो लिङलाई अझै पनि चेस आउट गरिरहेका छन् एनर्जी यु नो बल्ल तल्ल पावर सेभिङ मोडमा हालेर लिङ त्यहाँबाट यु नो गरिरहेका छन् भने त्यहाँ युज अन गएका छन् हाम्रो फेडरलको साथमा यु नो फ्यानी पनि गइरहेका छन् त्यहाँ भ्यालेन्टिनालाई दे ह्याभ इट अल कभर्ड अप युज अन र मेनटो त्यहाँ मिलेर हाम्रो मारुमोलाई ग्याङ गरेका छन् अर्को पनि एउटा किन आउन सक्ने चान्स प्लेयर कमिङ ब्याक इन द गेम थर्ड टोटल आइसकेको छ यहाँ अब यो कन्टिन्यू छ होला त आई थिङ्क क्वाइट इजी टोटल फर टिम आइसकेको छ अब बस गेममा यु नो फ्यानी इज गोइङ देयर विथ द स्किल केबल सो यसपालि कटथ्रोट लागेको छ हाम्रो एन्जेला लिटरली लुक एट दैट भाडु बढाएर सिधै ल्याइसकेका छन् म्याटनलाई भने मटिन्डा त्यहाँ सर्भिङ लिङलाई त्यहाँ यु नो T2K मेम्बर्स म्याच हिस्ट्री रन गरेका थिए तर अल्टरनेट लागेको छ यसै गरी नेतनले एउटा किल पिक अफ गरिसक्यो यु नो T2K मेम्बर्स म्याच हिस्ट्री रन गरेका थिए तर अल्टरनेट पेनल्टी लागेको छ विकेट भइसकेको छ बिचको लेनमा भने याइकोलाई त्यहाँ डेटोराज वेलको भनेका छन् इन्स्ट्यान्टली एलिमिनेटेड भएका छन् प्लेयर कमिङ ब्याक इन द गेम थर्ड टोटल आइसकेको छ यहाँ अब यो कन्टिन्यू छ होला त आई थिङ्क क्वाइट
shuttle for team. सकेको छ लेट्स सी हाम्रो एपेक्सले त्यहाँ जोन आउट गर्न सक्छ जितिसक्यो अन्त उता मिनटर फ्युरी तर यतापट्टि फेरि एकतालि जुन चाहिँ याहीका भइसकेको छ अब बटलेनमा हिरो फ्यानी इज गोइङ देयर विथ द स्टिल केबल सो यसपालि कटकोट लागेको छ हाम्रो एन्जेला लिटरली कस्तोमा जानेवाला छ स्वान सङ आएको थियो त्यहाँ नाइस ड्यामेजिङ गरेका थिए तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन् तर यता रजरको त्यो ड्यामेज हेर्दाखेरि ओके पेनल्टी सोन हार्ड कार्ड यतापट्टि फेरि स्वान सङ्सको दुवै साइडबाट विक भएको छ लेट्स सी हाम्रो एपेक्सले त्यहाँ जोन आउट गर्न सक्छ कि सक्दैन त उता मिनटर फ्युरी तर यतापट्टि फेरि एकतालि जुन चाहिँ याहीका लुक एट द्याट झाडु बढाएर सिधै ल्याइसकेका छन् नेटनलाई भने मथिल्डा त्यहाँ सर्कलिङ taking the Lord from the mouth of Yaiko, again proving why he is one of the best distributors of Nepal. Number 25 HP तर यता रजरको त्यो ड्यामेज हेर्दाखेरि ओके पेनल्टी सोन हार्ड कार्ड यतापट्टि फेरि स्वान सङ्सको दुवै साइडबाट T2K मेम्बर्स माथि स्पिरन गरेका थिए तर अर्को पेनल्टी जोन आएको छ यसरी नेसनल एयरपोर्ट त भइसकेको छ त्यहाँ बराज एकले छोडेर र टेम्परेचर ब्लेड आएको छ यता लिङ्कको बट विल चुज टु रिपिट भनौँ कि यता आइको गरिरहेका छन् भने त्यहाँ युज अन गएका छन् आफ्नो पेट्रोलको साथमा फ्यानी पनि गइरहेका छन् त्यहाँ भ्यालेन्टिनालाई परेको थियो हाम्रो लिङलाई अल्सो पनि चेस आउट गरिरहेका छन् एनर्जी बल्ल तल्ल पावर सेभिङ मोडमा हालेर लिङ त्यहाँबाट गरिरहेका छन् भने त्यहाँ युज अन गएका छन् आफ्नो पेट्रोलको साथमा फ्यानी पनि गइरहेका छन् त्यहाँ भ्यालेन्टिनालाई एक्सपिरियन्स छन् तर यता रजरको त्यो ड्यामेज हेर्दाखेरि ओके पेनल्टी सोन हार्ड कार्ड यतापट्टि फेरि स्वान सङ्सको दुवै साइडबाट विक फाइट अन समन यतापट्टि वी क्यान सी फेरि अर्को एउटा बिगलेट ब्याटल भनेको जस्तै बिट्विन ओजेड एन्ड भ्यालेन्टिना लुक एट द्याट झाडु बढाएर सिधै ल्याइसकेका छन् नेटनलाई भने मथिल्डा त्यहाँ सर्कलिङ यतापट्टि स्वान सङ फ्रम बोडे रजर त्यहाँ वुल्फ बनेर निकै नै ड्यामेज प्रोभाइड गरेर लेनमा भने याइकोलाई त्यहाँ डेटोरास वेलकम हानेका छन् इन्स्ट्यान्टली एलिमिनेटेड भएका छन् taking the Lord from the mouth of Yaiko, again proving why he is one of the best distributors of Nepal. Number 25 HP तर यता रजरको त्यो ड्यामेज हेर्दाखेरि ओके पेनल्टी सोन हार्ड कार्ड यतापट्टि फेरि स्वान सङ्सको दुवै साइडबाट विक कस्तोमा जानेवाला छ स्वान सङ आएको थियो त्यहाँ नाइस ड्यामेजिङ गरेका थिए तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन् लेट्स सी हाम्रो एपेक्सले त्यहाँ जोन आउट गर्न सक्छ कि सक्दैन त उता मिनटर फ्युरी तर यतापट्टि फेरि एकतालि जुन चाहिँ याहीका सो फर तर यता टिम फाइट ब्रेक हुने चान्सेस भने रहेको छ टेरिसलाई अहिले बडी गार्ड जस्तै त्यहाँ जोन अफ गरे र बसिरहेका थिए तर त्यो रिपोर्ट त भइसकेको छ त्यहाँ बराज एकले छोडेर र टेम्परेचर ब्लेड आएको छ यता लिङ्कको बट विल चुज टु रिपिट भनौँ कि यता आइको T2K मेम्बर्स माथि स्पिरन गरेका थिए तर अर्को एउटा पेनल्टी जोन आएको छ यसै गरी नेथन लियर पाइसकेको छ अब बटलेनमा फ्यानी इज गोइङ देयर विथ द स्टिल केबल सो यसपालि कटथ्रोट लागेको छ हाम्रो एन्जेला लिटरली गरिरहेका छन् भने त्यहाँ युज अन गएका छन् आफ्नो पेट्रोलको साथमा फ्यानी पनि गइरहेका छन् त्यहाँ भ्यालेन्टिनालाई सो फर तर यता टिम फाइट ब्रेक हुने चान्सेस भने रहेको छ टेरिसलाई अहिले बडी गार्ड जस्तै त्यहाँ जोन अफ गरे र बसिरहेका थिए तर त्यो जोन यतापट्टि स्वान सङ फ्रम बोडे रजर त्यहाँ वुल्फ बनेर निकै नै ड्यामेज प्रोभाइड गरेर निक्लिसकेको छ लेट्स सी हाम्रो एपेक्सले त्यहाँ जोन आउट गर्न सक्छ कि सक्दैन त उता मिनटर फ्युरी तर यतापट्टि फेरि एकतालि जुन चाहिँ याहीका लुक एट द्याट झाडु बढाएर सिधै ल्याइसकेका छन् नेटनलाई भने मथिल्डा त्यहाँ सर्कलिङ कस्तोमा जानेवाला छ स्वान सङ आएको थियो त्यहाँ नाइस ड्यामेज डिल गरेका थिए तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन् taking the Lord from the mouth of Yaiko, again proving why he is one of the best distributors of Nepal. Number 25 कस्तोमा जानेवाला छ स्वान सङ आएको थियो त्यहाँ नाइस ड्यामेजिङ गरेका थिए तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन् गरिरहेका छन् भने त्यहाँ युज अन गएका छन् हाम्रो पेट्रोलको साथमा फ्यानी पनि गइरहेका छन् त्यहाँ भ्यालेन्टिनालाई यतापट्टि स्वान सङ फ्रम बोडे रजर त्यहाँ वुल्फ बनेर निकै नै ड्यामेज प्रोभाइड गरेर निक्लिसकेको कस्तोमा जानेवाला छ स्वान सङ आएको थियो त्यहाँ नाइस ड्यामेजिङ गरेका थिए तर ब्रोडीले त्यहाँ एलिमिनेट गरेका छन्
हाम्रो ओडेटलाई यता आर्लक छ यहाँ कस्तोमा जानेवाला छ स्वान सङ आएको थियो त्यहाँ नाइस ड्यामेजिङ गरेका थिए तर ब्रोडीले चाहिँ छ लेट्स सी हाम्रो एपेक्सले त्यहाँ जोन आउट गर्न सक्छ कि सक्दैन त विथ अ मिनोटोर फ्युरी तर यतापट्टि फेरि एकताली वी क्यान सी याहीको लुक एट टेटोरास गोलको मारेका छन् इन्स्ट्यान्टली एलिमिनेटेड भएका छन् नो T2K मेम्बर्स माथि स्पिड रन गरेका थिए तर अल्टको एउटा किल लागेको छ यसरी नेतले एउटा किल पिक अप गरिसक्यो T2K मेम्बर्स माथि स्पिड रन गरेका थिए तर अल्टको एउटा किल लागेको छ they have it all covered up new song र मिनोटोर त्यहाँ मिलेर हाम्रो मारिमोलाई ग्याङ गरेका छन् अर्को पनि एउटा किल आउन सक्ने चान्स लुक एट द्याट झाडु बढारेर सिधै ल्याइसकेका छन् नेटनलाई भने मतिल्डा त्यहाँ सर्कलिङ हिटिङलाई त्यहाँ चाहिँ छ लेट्स सी हाम्रो एपेक्सले त्यहाँ जोन आउट गर्न सक्छ कि सक्दैन त विथ अ मिनोटोर फ्युरी तर यतापट्टि फेरि एकताली वी क्यान सी याहीका यतापट्टि वी क्यान सी अनदर स्वान सङ फ्रम बोबे रजर क्याप वुल्फ बनेर निकै नै ड्यामेज प्रोभाइड गर्न सो फार तर यता टिमफाइट ब्रेक हुने चान्सेस भने रहेको छ टेरिसलाई अहिले बडी गार्ड जस्तै त्यहाँ जोन अफ गरे र बसिरहेका थिए तर त्यो जोन झाडु बढारेर सिधै ल्याइसकेका छन् नेटनलाई भने मतिल्डा त्यहाँ सर्कलिङ हिटिङलाई त्यहाँ फाइट अन समन यताबाट वी क्यान सी फेरि अर्को एउटा बिग्ले ब्याटल भनेको जस्तै बिट्विन मोडेड एन्ड भ्यालेन्टिना लुक एट द्याट झाडु बढारेर सिधै ल्याइसकेका छन् नेटनलाई भने मतिल्डा त्यहाँ सर्कलिङ हिटिङलाई त्यहाँ they have it all covered up new song र मिनोटोर त्यहाँ मिलेर हाम्रो मारिमोलाई ग्याङ गरेका छन् अर्को पनि एउटा किल आउन सक्ने चान्स त भइसकेको छ त्यहाँ बराज एकले छोडेर र टेम्परेचर लिएर आएको छ है त लिङ्कको बट विल चुज टु रिपिट भनौँ कि यता याहीको taking the Lord from the mouth of Yaiko, again proving why he is one of the best distributors of Nepal. राम्रो टिम फाइटिङ नेतनलाई टार्गेट गरिरहेका छन् 3 मेम्बर्सहरू काइन्ड अफ फ्यानिका टपले यतापट्टि तर यतापट्टि स्वान सङको कम्बो हामी देख्छौँ सो फार तर यता टिम फाइट ब्रेक हुने चान्सेस भने रहेको छ टेरिसलाई अहिले बडी गार्ड जस्तै त्यहाँ जोन अफ गरे र बसिरहेका थिए तर त्यो लुक एट द्याट झाडु बढारेर सिधै ल्याइसकेका छन् नेटनलाई भने मतिल्डा त्यहाँ सर्कलिङ हिटिङलाई त्यहाँ यतापट्टि वी क्यान सी अनदर स्वान सङ फ्रम बोबे रजर ट्याप वुल्फ बनेर निकै नै ड्यामेज प्रोभाइड गरेर एक किल सेकेन्ड दे हेभ इट अल कभर्ड अप यु सङ र मिनोटोर त्यहाँ मिलेर हाम्रो मारिमोलाई ग्याङ गरेका छन् अर्को पनि एउटा किल आउन सक्ने चान्स म्याच कस्तोमा जानेवाला छ स्वान सङ आएको थियो त्यहाँ नाइस ड्यामेजिङ गरेका थिए ओके सो अब हामी आइसकेको छौँ हल्का ब्रेक पछि हामी फर्स्ट गेम त्यस्तो रोमाञ्चक तरिकाले गयो कि अभियसली ब्रेक पनि त्यस्तै प्रकारले नै हल्का लामो टाइम त लागि नै हाल्छ तर चिन्ता नगर्नु होला हामी आइसकेको छौँ हाम्रो प्ले अफ्सको आजको सेकेन्ड म्याच जुन चाहिँ हुनेवाला छ हाम्रो लोवर ब्र्याकेट्सको लागि
Team Unlisted versus Team 4 Merical Esports रहेको छ र हामी यता हेर्न सक्छौँ Team Unlisted on the blue side परेको छ, for Merical on the right side, red side. So अब ब्यान्ड्सहरूको तर्फ हामी लाग्नेवाला छौँ यतापट्टि ब्यान्ड्सहरू हेर्दाखेरि वी क्यान सी मटिल्डा, मार्सा, एन्जेला, रजर उनीहरूले ब्यान गरेका छन् अनलिस्टेडको साइडबाट भने फोर मेरिकल्सको साइडबाट वी क्यान सी अहिले त ब्यान उनीहरूको कम्प्लिट भइसकेको छ मार्टिस, बाक्सिया, ह्यारिट, Barats, rough Redrin. So probably I can see a lot of tanky junglers being banned from the side of 4 Merical Esports. र उनीहरूको पिक्स हेर्दाखेरि नेतन जुन चाहिँ अहिले निकै नै पपुलरमा आइसकेको छ फर द गोल्ड लेनर नेतन एन्ड रजर भन्छु म टप गोल्ड लेनर्सको लागि. सो नेतनहरूले लक गरिसकेका छन्, रजर पनि ब्यान भइसकेको छ यतापट्टि भने 4 Mericalको साइडबाट वी क्यान सी Grok in the first pick. Raw expert पनि देख्न सक्छौँ हामी यता with that link from Lunatic Panda. So assassin jungler from Lunatic Panda is obviously going to be interesting. भने यतापट्टि unlisted को साइडबाट we can see Vexana on that mage role र R-Lot लिएका छन् जुन चाहिँ kind of flexible नै हो रोम र XP laner बीच. तर last ban जुन गरेको थियो हाम्रो team unlistedले that is going to be the Faramis ban. So अब हेरौँ पिक्सहरूको पाली अब रहेको छ फोर मेरिकलको साइडबाट अझै पनि उनीहरूको मेज र मार्क्सम्यान पिक हुन बाँकी नै छ. एन्ड इट इज गोइङ टु बी इन्ट्रेस्टिङ बिकज मेजको लागि जेरक्स उनीहरूको लागि भनेर यता फरामिस ब्यान गरेको म देख्छु. तर गन दिस टाइम अराउन्ड इज गोइङ टु बी पिकिङ द्याट Brody. So Brody versus Nathan हामी यता देख्नेवाला छौँ हाम्रो गोल्ड लेनको तर्फ अनलिस्टेडको साइडबाट अब त्यसको रेस्पोन्स के आउनेवाला छ त हेरौँ. अनलिस्टेड सो फार इडिट सो गरिरहेका छन्. लेट्स सी व्हाट देयर पिक्स आर गोइङ टु बी. निकै इन्ट्रेस्टिङ पिक एन्ड ड्राफ्ट भनौँ लाइक लिटरली हुन्छ नि हाम्रो फोर मेरिकल्सको तर्फबाट फर्स्ट पिक नै त्यहाँनिर ग्रक द्याट इज क्वाइट युनिक एन्ड हिजोकै लाइनअपमा चाहिँ फोर मेरिकल्स स्पोर्ट्स आउनु भएको छ एन्ड दे हेभ पिक द्याट लिङ्क एज वेल. सो अहिलेको गेममा पनि हामीले लिङ्क त देखेका थियौँ तर लिङ्क कतिको चाहिँ लाइक हुन्छ नि गाह्रो परेको थियो खेल्न भन्ने कुरा पनि हामीले प्रष्ट रूपमा देखेका थियौँ फ्रम याहीको. बट लेट्स सी यो गेममा चाहिँ सायद इट्स गन बी अ डिफरेन्ट स्टोरी विथ हाम्रो लुनाटिक पान्डा बिङ अन द्याट लिङ्क. सो होपफुली त्यो हुनेछ बट विल बी सिइङ सम हुन्छ नि त्यही हिसाबले दुःख दिने खालको चाहिँ लाइनअप फ्रम टिम Unlisted जुन already लिइसक्नु भएको छ that many of heavy CCs that is going to be very annoying for that link flexible in his let's say jungle position. Okay, र भ्यालेन्टिना पिक गरेको छ हाम्रो जेरक्सले. आजको यो थर्ड भ्यालेन्टिना गेम हुनेवाला छ. obviously भ्यालेन्टिना हामीले प्रिभियसको 2 गेम्समा पनि अलरेडी देखिसकेका छौँ. सो पिक्सहरू यता फाइनलाइज भइसकेको छ. सो इट इज गोइङ टु बी एन एक्साइटिङ म्याच इन्डिड. र भन्दा भन्दै हाम्रो 69 गेमिङको स्पोन्सर रहेको छ हाम्रो SNS एजुकेसन एन्ड माइग्रेसन. सो लिङ्क जस्तै त अब भित्ता उड्न त मिल्दैन तर एयरप्लेनबाट उड्न चाहना हुनेहरूको लागि जसको अन that consultancy, get some help use the code 69GN to get some heavy discounts. Pixaru हेर्दाखेरि what do you think, Roshan? The picks are looking quite like हुन्छ नि त्यो जुन assassin jungler लिनु भएको छ त्यसलाई directly counter or directly गाह्रो पार्नको लागि चाहिँ लिइसक्नु भएको छ from the side of that the unlisted. So I guess that the draft हेरिकन चाहिँ if I have to say the unlisted they have made a quite good choices with the heroes to go up against the lineup of Team 4 Merical Esports. Let's see what they have to bring in the Land of Dawn. Okay, Land of Dawn हामी यता आइसकेका छौँ. Link probably obvious guess, definitely gonna start with the blue buff. Same the आकाई पनि आफ्नो blue buff बाटै start गर्न खोजिरहेका छन्. The tanks there are Minotaur and Grok. उनीहरू चाहिँ एकअर्कालाई त्यहाँ vision provide गर्ने intentionले गएका थिए. Same Grok, Minotaur just keeping track where the enemy jungles are. The Grok almost close पुगिसकेका थिए भने Akai is forced to use the retribution. We might get to see some red invades from the Ling. तर I think Akai is just too tanky, so त्यस्तो invades अहिले आउँदैन होला early game मा.
पक्कै पनि त्यो इन्भेजन्सहरू चाहिँ अलिकति गाह्रो नै पर्छ ट्याङ्की हिरोको अगेन्स्टमा जानको लागि बट एट द सेम टाइम त्यो चान्सेसहरूले चाहिँ हुन्छ नि एउटा एक हिसाबले भनौँ न डिस्टर्बेन्स गर्न थोरै डिले गर्नको लागि चाहिँ जान सक्ने सम्भावना त रहेको थियो जुन अलरेडी त्यहाँ ग्रकले चाहिँ आफ्नो वाल प्लेस गरेर चाहिँ देखाइसक्नु भएको छ भने लक अलरेडी गेटिङ बेल चाहिँ डाउन इन भेरी लो एचपी फ्लिकर युज गर्न बाध्य रहनु भएको थियो एकदम पर्फेक्ट प्लेसमा फ्लिकर युज गर्नुभयो द्याट बुशमा सो द्याट इज अल्सो भेरी ग्रेट प्ले फ्रम लक राइट देयर पनि लकको भिजन फेरि पनि प्राप्त गर्नुभएको त थियो बट टाइममै त्यहाँ रिकल भएको कारणले गर्दाखेरि लक विल बी सर्भाइभिङ एन्ड लुनाटिक पान्डा अलरेडी अप अन इनसाइड द jungle area of team Unlisted for getting that level 4. यतापट्टि आकाई पनि लेभल 4 टार्गेट रिच गर्नको लागि ट्राई त गरिरहेका छन् लेट्स सी ओके रेट्रिब्युसन युज गरेको छ त्यहाँ लकको अगाडि नै र यसै गरी बोजङ्गलर्स नाउ दे आर अन देयर लेभल 4 त्यस्तो साह्रै याद त देख्दिनँ म यतापट्टि लिङ इज मेकिङ अ माइग्रेसन डाउन टुवर्ड्स द बटम लेन द गोल्ड लेन यसै गरी फेरि यतापट्टि वी क्यान सी they are trying to invade some jungles हाम्रो लक so far अघि पनि 1 HP मा लकी नै भएको थियो but here they might be caught off with that terrified knock-up from Minotaur and Vexana. हेडबटको साथ अगाडि बढ्नु भएको त थियो तर सायद त्यहाँनिर अहिलेको लागि हेभी स्पिन चाहिँ युज अप गर्न खोज्नु होइन टर्टल आउने बेला भएको कारणले गर्दाखेरि सो यहाँनिर केही भेन्जेन्सको साथ ड्यामेज आउट गर्न खोज्दै हुनुहुन्छ तेमुजिन भने त्यहाँनिर एकदम सस्टेन गर्न खोज्दै हुनुहुन्छ हाम्रो एक्सपोर्ट ज्यू सो हाइब्रिड ज्यू सो यस एक्सपोर्टको त्यहाँ देख्न सकिन्छ टप लेनमा केही फाइट भइरहेको बिट्विन तेमुजिन एन्ड एक्सपोर्टको फ्री आर्मर डाउन भएको छ बट यस विथ दिस दे डिसइन्गेज फर नाउ भने टर्टल फाइट अझै पनि सुरु भएको छैन जेरोक्स चाहिँ त्यहाँनिर अकाईको हेभी स्पिन युज अप लिनु त भएको छ सो लेट्स सी हाउ मच कति चाहिँ इफेक्टिभली त्यो हेभी स्पिन चाहिँ उहाँले युटिलाइज गर्न सक्नुहुन्छ भने लुनाटिक पान्डा अलरेडी अन टु द्याट ओरेन्ज बफमा इन्भेजन त्यो ओरेन्ज बफ सेक्योर गरेर हि विल बी डाइरेक्टली गोइङ टुवर्ड्स द्याट टर्टल फाइट भने त्यहाँनिर रक्स भिजन दिइसक्नु भएको छ हेडबट त्यहाँनिर युज अप गरिसकेको छ बडी स्ल्याम पनि त्यहाँनिर एकदमै लो एचपी हार्न सक्नु भइसकेको छ हाम्रो सरी कुकुशीको जिउलाई भने त्यहाँनिर आइसकेको छ द्याट नट फ्युरी त्यहाँनिर लास्ट स्यानिटी पनि आइसकेको छ इन्स्टिङ विथ द्याट रेट्रिब्युसन पर्फेक्टली ह्याङ्गिङ अन जेरोक्स लो एचपी सर्भाइभ गर्न सक्नु भएको छ एकदमै त्यहाँनिर लो एचपी सायद कुकुशीको माइट गेट टेकन डाउन बट इन्स्टिङ विल लक अन टु द्याट लक एन्ड लक गेट्स टेकन डाउन एन्ड फर्बिडन टेक्स डाउन द्याट लुनाटिक पान्डा. Okay, there we got to see some really good interesting ults from sides of team Unlisted. Valentina le jun prakarle त्यो आर्मी को थ्रुबाट हेभी स्पिन कपी गरेको थियो मलाई लागिरहेको थियो कि त्यहाँ we get to see a Beyblade battle indeed like एक अर्कालाई पुश गरेर त्यहाँ अब्जेक्टिभ कन्टेस्ट हुन्छ भनेर बट हल्का Unlisted के साइडमा त्यहाँ टिम फाइट एज वेल एज द टर्टलको फेभर गएको छ भन्दाखेरि यता आकाई पनि इन्भेड गर्ने चाहनाले त्यहाँ रेड बफमा पुगिसकेका छन् एन्ड ही retrieves that red buff timed perfectly against Lunatic Panda. So like अहिलेको फर्स्ट म्याच पनि वाज क्वाइट एन अनएक्सपेक्टेड म्याच नै किनभने हाम्रो HFH Esports र T2K हामीले चाहिँ लाइक एक्सपेक्ट पनि गरेको थिएन कि T2K विल बी गेटिङ अ क्लिन स्विप अगेन्स्ट विल बी फेसिङ टु ह्याभ द्याट क्लिन स्विप अप अगेन्स्ट हाम्रो HFH Esports बट यस द्याट रेट्रिब्युसन ब्याटल्सहरू पनि निकै नै इन्ट्रेस्टिङ भएको थियो सो यो म्याचमा पनि त्यस्तै खालको सिनारियो हामीले केही हिसाबले देख्न सक्छौँ प्लस अर्को कुरा भनेको यो म्याचमा पनि द फोर्मिकस Esports जुन हाम्रो नेपालको वान अफ द टप टिम्स रहनु भएको छ उहाँहरूको चाहिँ लाइक हुन्छ नि त्यो प्रायोरिटी पिकहरूले चाहिँ त्यो एउटा जङ्गल पोजिसनमा अलरेडी लिङलाई देख्न सकेका छौँ भने यता हाम्रो अनलिस्टेडको तर्फबाट ट्याङ्की जङ्गल विच इज द अकाई सो त्यो त्यही खालको सिनारियो थोरै एक हिसाबले रिपिट त भइरहेको छ बट लेट्स सी इफ द्याट इज गोइङ टु मेक एनी डिफरेन्स त्यो फर्स्ट म्याच र यो म्याचमा because Formicals and Trinchkill, they have a different play style, so they might ice a link with that. Okay, sorry, not penalty zone. Final slash is going to the point of view, but Lunatic Panda successfully survived on some of the enemy. Not Fury and the rocks that lock or the instinct place the rocks that kill secure, or something by Sunny locked you. Even low HP, I like survive on some of the bio, or flicker, but you want to burn out. Okay, I mean, Link also पनि त्यस्तो damage skill त भएको छैन otherwise that would have definitely been a kill right on the Vexana तर अर्कोपट्टि like trade off गर्ने प्रयासले they got a kill onto the Valentina so mage लाई target गरेर निकै trade off गर्ने इच्छा त थियो but here the turtle goes again into the side of Unlisted so far उनीहरूको गोल लिड पनि उनीहरूसँगै छ objectives पनि currently उनीहरूसँगै छ तर turret भने हाम्रो यतापट्टि we can see for Merical ले लिइसकेका छन् हाम्रो top lane को rare भने bot lane को rare पनि नेथनले अहिले secure गरेको छ right on time so yeah turrets मा पनि 1-for-1 भएको छ but Nathan okay he will not go for the second tier turret there's obviously going to be the members of for Merical fending them off हाइब्रिडले भर्खरै त्यो एउटा वाइएक्सी बनाउन सफल हुनु भइसकेको छ सो द्याट मिन्स
अलिकति मेल्टडाउन चाहिँ हामी देख्न सक्नेछौँ सायद इन्स्टिङको अगेन्स्टमा नट जस्ट इङ्ग्लिस हाम्रो कुकुसिबोलाई पनि इन्स्टिङ चाहिँ सरी मेल्टडाउन चाहिँ गर्नुहुनेछ होला विथ द हेल्प अफ द्याट वारएक्स. सो लेट्स सी कतिको मेल्टडाउन हुनेछन्. त्यो एक्सपोर्ट लिनुको मेन कारण सायद त्यही नै हो कि मेल्टडाउन गर्न सजिलो होस् त्यो ट्याङ्की स्ट्रङलरलाई भन्ने हिसाबले. त्यहाँदेखि पिन डाउन गर्न खोजिरहनु भएको थियो. त्यहाँ गन फ्लिकरको साथ लागि स्केप गर्न सक्नु भएको छ तर त्यहाँ फाइनल स्ल्यास रहेको छैन प्लस फ्लिकर पनि रहेको छैन तिमुजिनको हातमा. सो द्याट इज गोइङ टु कस्ट देम maybe something, but I don't know, maybe it's a turtle early spawn भएको छैन. So maybe next team fight मा चाहिँ if they engage they are going to lack a good setup. Okay, for Miracles on the other hand, though, you know, again, if they cannot win the team fights, then split push, hamle yo like nikine tali dekiseko cha yo tournament ma pani. For Miracles, they are really focused on the split pushing. They are really good at it as well. Top lane only Arlot they gonna khojeka thiye, but Xborg is right on time using that last insanity onto Arlot. That Arlot ta escape garna successful. So let's see if Luck can, you know, provide a set for his team. There is going to be a Minoan Fury Rod there. Wild charge pani aeko थियो Grokko side batch just to immune that Minoan Fury final slash pretty एकताले miss भएको छ. Luck is again lucky enough to survive that team fight right on 1 HP. उहाँले रिजन एकदम टाइममा युज गर्नुभयो जस कारणले गर्दाखेरि त्यो जुन बर्न ड्यामेज आइरहेको थियो हाम्रो इन्टरनल गार्डबाट त्यो बर्न ड्यामेजबाट सर्भाइभ गर्न निकै नै सजिलो भयो उहाँलाई. सो द्याट वाज क्विक रियाक्सन र एकदमै पर्फेक्ट रियाक्सन पनि भनौँ न हुन्छ नि एकदम त्यो सर्भाइबिलिटीको हिसाबमा एकदमै राम्रो गेम प्ले देखाउन सक्नु भएको छ भने आई गेस दिस इज द थर्ड टर्टल अफ द गेम अलरेडी हियर एन्ड जेरक्सको हातमा फेरि पनि हेभी स्पिन त रहेको छ. सो लेट्स सी यदि त्यो हेभी स्पिन टाइमली उहाँले पप अफ गर्न भ्याउनुहुन्छ या भ्याउनुहुन्न किनभने त्यहाँ देख्न सकिन्छ लक यु अलरेडी प्रोभाइडिङ सम भिजन्स त्यहाँ नक अफ गरेको छ जेरक्सलाई. सायद त्यहाँनिर हेभी स्पिन आउने सम्भावना त रहेको छ बट यु क्यान सी भेन्जेन्सका साथ के ड्यामेज आउट गर्न खोज्नुहुन्छ कनिगन एकदम लेभल पार्ट सक्नु भएको छ. टोर्न अफ मेमोरी युज अफ त्यहाँनिर युज गरिसक्नु भएको छ द्याट इन्ट्रोपी पनि भने त्यहाँ तिमीलाई टेक डाउन सक्नु भएको छ. त्यहाँनिर एक्सबोर्ग विथ द्याट लास्ट स्यानिटी ट्राइङ टु स्पिन अन द्याट नटान एकदम लो एचपी हेभी स्पिन युज अफ गर्नुभएको छ. आउट अफ द टेक डाउन गर्न सक्नु भएको छ जेरक्स जिउले भने त्यहाँनिर हाइब्रिड जिउ अलिकति प्रब्लमेटिक सिचुएसनमा पर्न सक्ने सम्भावना त रहेको छ बट नो ही इज भेरी सस्टेनेबल विथ द्याट वार एक्स एन्ड द्याट प्यासिभ अफ द्याट फेस्टिभल अफ ब्लड. द इन्टरनल गार्ड युज गर्नुभएको थियो तर त्यहाँ ड्यामेज पनि डिस आउट गर्न सक्नु भएन. गनिगन सर्भाइभिङ भेरी लो एचपी त्यहाँनिर ब्याकलाइनमा आउँदै सफल हुनु भइसकेको छ विथ द्याट हेभी स्पिन. जेरक्सको हेभी स्पिन अझै पनि रहेको रहेछ. मिनोन फ्युरी युज अफ गर्नुभएको छ फ्लिकरको साथहरूको लागि जेरक्स म्यानेज सर्भाइभ एन्ड उनीहरू पाँच टेक्स द्याट टर्टल. Yep, I mean, two team fight यतापट्टि एक साइडमा भइरहेको थियो. I was just looking at Lunatic Panda, you know, he just cleared off the Merical minions, होइन. अनि त्यसपछि लाइक चिल पारामा जब सबजना चाहिँ यता टिम फाइटमा डिस्ट्र्याक्ट भयो नि त्यो बेला चाहिँ लिङ आएर स्वाट अब्जेक्टिभमा मात्र फोकस गरेर त्यहाँ यु नो गट द टर्टल सिक्योर. तर यताबाट लास्ट इन्स्यानिटीको थ्रुबाट एक्सबर्गले एक किल प्राप्त गरेका छन् बट ही विल बी गोइङ डाउन एज वेल. दे हेभ टेकन अ ट्रेड अफ हियर 1 player for 1 र यसै गरी यु नो लुक एट दिस लिङ करेन्टली लाइक एकताली पनि we haven't seen Ling, you know, early stages पछि, you know, Ling is just more focused towards these objectives. यतापट्टि पनि we saw him clear the top lane र यसै गरी आफ्नो farm like level up गर्नको लागि नै more focused छन् भने rest of the members they are keeping track कि हाम्रो यो unlisted को members हरू चाहिँ यतापट्टि बिजी नै रहोस् भनेर. This is the main problem when you are going up against Link. Like हुन्छ नि लिङलाई यदि फलो गर्ने र लिङ जस्तै खाले रोटेसन गर्न सजिलो हुने फास्ट रोटेसन भएको यदि हिरो छैन भने यु विल बी लुजिङ एउटा लेन चाहिँ जुन हामीले देखिरहेको छौँ. यहाँनिर लिङ अलरेडी त्यहाँ बटम लेन टप लेन तर्फ मार्चिङ गरेर मिनोन फ्युरी त्यहाँ जेरक्सलाई क्याचअप गर्नुभएको छ. ड्रपको साथ के ड्यामेज र इन्स्टिङले त्यहाँनिर जेरक्सलाई टेक डाउन गर्न सक्नु भएको छ. त्यहाँ अर्को एउटा इन्गेजमेन्ट आउन सक्ने सम्भावना सायद इन्टरनल गार्ड पनि पप अप गरिसकेको छ भने गरिगन फ्लिकरको साथहरूको लागि सरी नट फ्लिकर हाम्रो पोइजन स्ट्राइकको साथ अगाडि बढ्न खोज्नु भएको छ. हेभी स्पिन युज अफ गरिसक्नु भएको छ. पिन डाउन अन हाइब्रिड क्राग आर्मर डाउन भएको छ भने त्यहाँ लुनाटिक पान्डा ट्राइङ टु टेक डाउन सम मेम्बर्स तर कसैलाई पनि ड्यामेज पर्याप्त रहेको छैन भने त्यहाँनिर हाइब्रिड एकदमै लो एचपीमा देख्न सकिन्छ. टेरिफाई गरिएको छ भने त्यहाँ हाइब्रिड गोइङ विथ द्याट भेन्जेन्स पनि त्यहाँनिर हाइब्रिड जिउलाई टेक डाउन गर्न सक्नु भइसकेको छ. तेमी सिन त्यहाँनिर हेडबट एन्ड केही बडी स्ल्यामका साथ ड्यामेज डिस आउट गर्नुभएको छ. लक्चुलाई टेक डाउन गर्न सक्नु भएको छ फरबिडनले र त्यहाँ गनिगन एकदमै लो सरी म्यानेज सर्भाइभ फर नाउ. And this in the expense of top lane को second tier turret and mid lane को त्यहाँनिर एउटा engagement अर्को एउटा आउन सक्ने सम्भावना रहेको छ but I guess they won't be engaging for that first tier turret. Yep, and again Ling just took down the top turret. हाम्रो यतापट्टि Unlistedले पनि हुन त mid lane turret already take down गरे त्यहाँतिर and Ling is able to survive so far as well. हुन त Arlot is really creating a havoc. तर यतापट्टि we can see Ami को throughout heavy spin त catch off गरेका थिए and with the torn apart memory हाम्रो Arlot will be going down. Let's see who gets this lord. It is going to be the Nathan. Now the red users have actually gotten the lord but it is going to be the Nathan. यतापट्टि फेरि team fight मा last insanity backline मा pop up भएको थियो but look at that shield coming in from the flash
को voices good wild charge there from the Krog र यसै गरी 1 by 1 tear down गरिरहेका छन् हाम्रो for Mericals ले र Vexana might be the only one survivor here. Vexana is the only one surviving, but उहाँहरूको हातमा चाहिँ the team Unlisted, they have the Lord in their hands and the turret passive, inhibitor turret को passive पनि उहाँहरूकै हातमा छ, so they do not have to worry about like defending the lanes किनभने obviously the inhibitor को turret passive ले गर्दाखेरि त्यो minion wave instantly clear out हुने गर्छ, so they do not have to worry about that. But what they do have to worry about is man disadvantage, so त्यहाँनिर mid lane को चाहिँ हल्का push गर्न सक्नुहुने थियो होला from the side of team for Merical Esports if they had tried the link को position, sorry link यदि त्यहाँनिर आइपुग्नु भएको भए position भन्दा पनि लिङ्कले यदि त्यो turret force out गर्ने भनेर लाइक हुन्छ नि आट्नु भएको भए चाहिँ सायद त्यो for Merical second tier turret of the mid lane चाहिँ लिन सक्नुहुने थियो होला, but त्यहाँनिर bottom lane मा Lord is marching in and the continuous pressure of that mega minion हुन्छ नि आइरहेको छ, mega minion भन्दा पनि super minion भनौँ Lord को, so त्यो super minion को pressure चाहिँ आइरहेको छ, so let's see if the team for Merical Esports ले top lane लाई totally neglect गर्नुहुन्छ या हैन, but okay Gunnigan already त्यहाँनिर top lane तर्फ जान खोज्नुहुन्छ and I don't think like हुन्छ नि team for Merical Esports they are playing very disciplined, like हुन्छ नि त्यो मैले जुन भनेको थिएँ second tier turret उहाँले लिन सक्नुहुने थियो होला mid lane को भनेर, त्यो यदि like if they tried they could have, तर त्यहाँनिर Arlot को presence ले गर्दाखेरि र I guess that link को जुन टेम्पल्स अफ ब्लेड थियो त्यो पनि अभाइलेबल थिएन, सो त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो मिड लेनको सेकेन्ड टियर टर्रेट लिन नखोज्नु भएको होला, बट 1v4 सिचुएसनमा इभन आर्नट क्यान सस्टेन अ भेरी गुड लाइक भेरी वेल क्या लाइक हुन्छ त्यो भेन्जेन्स र कन्टिन्युस ट्यासेसले एकदम राम्रो रेट आउँछ, त्यसलाई मध्यनजर गर्दै दे आई थिङ्क दे डिसाइडेड टु नट गो फर द्याट सेकेन्ड टियर टर्रेट. Yep, I mean great analysis by Roshan brother. यसै गरी अब you know they have kind of covered the map, so like link को split push पनि त्यस्तो हल्का minimize गर्न त खोज्दै छन् because you know त्यस्तो inhibitor मै pushed back हुने अवस्था भएपछि obviously you will be able to rotate towards the turrets way quicker, so split push को chances पनि त्यस्तो you know easy हुनेवाला छैन because all the members will be right behind just to defend. तर अब you know defend पनि कति बेलासम्म there will obviously be a team fight breaking out soon. I feel like it. यसै गरी you know Lunatic Panda is kind of confident, same with Luck here, just showing off the recalls and all. Link पनि त्यहाँ आफ्नो blue buff like हल्का time out गरिरहेका, I mean time गरिरहेका छन् भने यतापट्टि we can see a heavy spin from Akai pretty early on just to initiate a team fight which won't be initiated at all. Kind of you know resource waste भएको छ त्यहाँ Akai को. Let's see if हाम्रो four miracles will capitalize on that or not. जुन हिसाबले भर्खरै गरिगन्जीले चाहिँ सरेन्डर गर्नु भने हामीले लुनाटिक पान्डाले चाहिँ त्यो पर्पल बफ लाइक अलिक डिले गरिराख्नु भएको थियो, द्याट वाज क्वाइट इम्प्रेसिभ, लाइक द्याट्स द लाइक एकदम सानोभन्दा सानो डिटेल्स इन द गेम द्याट म्याटर्स अ लट, लाइक उहाँले एकदम लाइक त्यो हुन्छ नि एकदम फोकस गरेर चाहिँ त्यो टाइम क्यालकुलेट गर्नको लागि भनौँ एक हिसाबले त्यो लर्डको टाइम क्यालकुलेट गर्न अरू त्यो लर्ड सकिन्जेलसम्म अरूले चाहिँ त्यो लर्डको फाइट इनिसिएट भएर लर्डको फाइट सकिन्जेलसम्म चाहिँ मेरो पर्पल बक्स चाहिँ मेरो हातमा हुनु पऱ्यो भन्ने हिसाबले उहाँले चाहिँ जुन हिसाबले त्यो हुन्छ नि क्यालकुलेट गर्नुभयो, द्याट वाज क्वाइट इम्प्रेसिभ कमिङ फ्रम द्याट लुनाटिक पान्डा. सो दिस इज द रिजन वाइ फोर मेकर्स आर कल्ड लाइक हुन्छ नि नेपालको टप टिम. सो लाइक सानोभन्दा सानो प्लेस द्याट म्याटर्स अ लट दे लाइक फोर्स लाइक हुन्छ नि त्यो सानो डिटेललाई पनि एकदम मजाले निहालेर दे प्ले द गेम क्या. सो त्यो कुराले गर्दाखेरि नै दे आर द टप टिम्स एन्ड अल्सो लाइक हुन्छ नि त्यो जुन वेभ म्यानेजमेन्ट टिम फोर मेकर्स आर डुइङ द्याट इज क्वाइट इन्सेन एज वेल. लाइक त्यो हुन्छ नि लास्ट म्याचेस कपाल अफ म्याचेसमा मैले देखिरहेको थिएँ कि दे कन्टिन्युसली लाइक फोर्स इन्टु द्याट हुन्छ नि मिनियन प्रेसर नै. सो यहाँनिर युज अप भइसकेको छ द्याट मिन अन फ्युरी द्याट आइसकेको छ हेभी स्पिन देखिसकेको त्यो जोइन एट सेकेन्ड डाउन द्याट जेरक्स पनि त्यहाँनिर ट्रपीको साथ ड्यामेज आउट गर्न खोजेको छ र त्यहाँनिर कसैको कसैलाई ट्राई गर्न खोजिन्छ भने लकिङ पनि वेच पनि अलिकति सर्भाइभ गर्न सक्नु भएछ र गनिगन ट्राई टु डिस आउट सम ड्यामेजेस बट द्याट इट इज अ गार्ड वोन्ट लेट द्याट गनिगन गो इन फ्रन्ट and the damage to the direct heroes, but then we Kokushibaku expense man Xerox to death and Lunatic Panda takes down Outcast with the Tempest of Blade. Use of on a back hero to Lunatic Panda for half part of the Lunatic Panda Tempest of Blade is gonna brought it on by something that Oligalaki flicker out gonna suffer by saying a forbidden Jew, but only one of the members is standing from the Unlisted. I mean, yet again, kind of similar deja vu type scenario of Vexana being the only survivor. We saw that previously. You know, like 4 members, हाम्रो 4 Merical, they are taking a team fight when the Ling was just staring down, you know, Joe low HP. So I will pick that member off. Starting off with that Nathan, that was a crucial pickup for them because Nathan now भएपछि उनीहरुको damage पनि निकै नै कम हुनेवाला थियो, and with that, you know,
भनेको जस्तै the macro plays coming in from for Miracles उनीहरूले यो Lord पनि successfully आफ्नो side राख्न सफल भए, and now team Unlisted, they have to play their cards really carefully. त्यहाँनिर Temozine, त्यहाँनिर Gonigan, sorry, Lunatic Panda को पोजिसन थाहा पाइसक्नुभएको छ. Vengeance, त्यहाँनिर केही Dauntless Strike का साथहरूको लागि engage त गर्नु भएन. त्यहाँनिर I thought there was going to be engagement त्यहाँनिर त्यो inhibitor turret भन्दा अगाडि, but they did not engage. एकदमै discipline play, that matters a lot. Look at that wave management, like I said, that wave management हुन्छ नि bottom lane को हल्का उहाँहरूले चाहिँ like अलिकति अगाडि क्लियर गर्नुभयो just to make sure like हुन्छ नि त्यो lord को चाहिँ हुन्छ नि top lane बाट आउँदाखेरि एउटा fight engage गर्न सकियोस्, or like त्यो bottom त्यो lord त्यो inhibitor turret सम्म आउँदाखेरि they will be able to like त्यो bottom lane को चाहिँ एउटा tier turret चाहिँ sorry त्यो inhibitor turret चाहिँ उहाँले लिन सक्नुहोस् भन्ने हिसाबले distraction in a way, let's say त्यहाँनिर top lane को inhibitor turret बाट lordले marching गरिसकेको छ भने Lunatic Panda looking down for like some prey, but he won't be engaging. None of the players from Four Makers will be engaging for now. एकदमै राम्रो छ त्यहाँनिर कुरेर बसिराख्नु भएको थियो त्यो engagementको लागि, but I guess they decided to not engage right now because त्यहाँ maybe Miron Fury भएको कारणले हुन सक्छ. I mean, heavy spin पनि छ जसको कारणले गर्दा it is kind of a team fight disruptor नै भन्छु. I mean, so like last time त we saw Unlisted kind of initiating जसको कारणले गर्दाखेरि they use up all their heavy spins, Minon Fury, र त्यसपछि मात्र हामी engagement देख्न सक्छौँ like deep dive गरेको हाम्रो Four Miracles को memberले. यसपालि चाहिँ we did not see a proper engagement. हाम्रो Unlisted teamले चाहिँ त्यहाँ Lord मै focus थिए. Nathan really did a good job at melting down that Lord. Yep. त्यसको कारणले Unlisted have defended. अब let's see next move चाहिँ के हुनेवाला छ from both teams. Xerox को damage is coming insane. त्यहाँनिर Kokushi बोला नि एकदमै low HP पार्न सफल हुनु भइरहेको छ with just couple of dashes हैन. Okay, त्यहाँनिर heavy spin use गर्न सफल हुनु भइसकेको छ भने Lunatic Pandaलाई wallबाट झार्नु भएको छ with that heavy spin. That was quite funny right there. He was trying to go to the another wall, but त्यहाँनिर instead he directly bounced into that heavy spin र त्यो disengage, let's say disengage in a way, or let's say त्यो उहाँको जुन प्लान थियो त्यो स्प्लिट पुशको लागि मेबी त्यही डिस्टर्ब गर्न चाहिँ सफल हुनुभएको छ. And that heavy spin is being quite annoying right now for our team for Merical Esports. Heavy spin रहेको छ, not just heavy spin, even that Minon Fury पनि like heavy spin को साथ त्यो Minon Fury, that is going to be very annoying. Like a knock off हुन्छ and then directly you get pinned and you don't even know अब कसरी escape गर्ने unless you have Purify, which for Merical Esports को कसैको पनि हातमा Purify चाहिँ रहेको छैन. So yes, त्यही कुराले गर्दाखेरि अलिकति गाह्रो परिरहेको छ जस्तो लागिरहेको छ मलाई चाहिँ for Merical Esports like to have the engagement first, क्या, unless they somehow manage to use up त्यो Minotaur को Minon Fury or त्यो heavy spin from instinct, त्यो दुईटाबाट एउटा use up नहुन्जेलसम्म I don't think for Merical Esports will be the one engaging first in the team fight. Yup, and I think like mentality निकै नै pin down नै गरिसकेको छ हाम्रो Roshan Broले. यसै गरी अब Lord त spawn भइसकेको छ, and I think for Miracles, as we said, Unlisted को resources are the burn now, they won't definitely engage because we saw that previously in the early game as well. Like हाम्रो Valentina was the one who initiated जसको कारणले गर्दा they had to face the heavy deficit. तर यतापट्टि we can see Minon Fury burn down the भइसकेको छ, and so far Minotaur is getting punished here over here. Yup, with the torn apart memory from Gone र यसै गरी उनीहरूको एउटा important skill त्यहाँ waste भइसकेको छ Minon Fury र now heavy spin पनि burned out भइसकेको छ just disengage र यही भनेको कारणले गर्दाखेरि अब for Miracles they are at a comfortable position to take down this Lord. Yeah, for Merical Esports, I was looking at Gonigan and Lunatic Panda, especially. They both are the main damage dealer of the game, for Merical Esports. So, Marco positioning was quite impressive. Like both of them were like in the different position. Okay? One was like literally behind the tank, lock push and one was like a little bit far behind, so that if Gonigan somehow will get taken down, then कोही त होस् the Gonigan को त्यो damage Gonigan दिएको भएको थियो त्यसलाई force out like त्यसलाई चाहिँ successfully त्यो एउटा मुकामसम्म पुर्याउनको लागि चाहिँ कोही त होस् भन्ने हिसाबले Lunatic Panda was quite behind. So maybe that was quite kind of a strategy, like I don't know if that was or was not, but जुन हिसाबले मैले देखेको थिएँ positioning of Gonigan and Lunatic Panda त्यो हेर्दाखेरि चाहिँ it was like Gonigan, if he got somehow taken down or Goniganले dish out गरेको damageमा I will be the one taking them down. Like Goniganको जुन torn apart memory or let's say त्यो base गरेको heavy damagesहरू पछि I will be engaging and my dashes, couple of dashes, and I will be the one taking down the most of the numbers of enemies भनेसरी चाहिँ Lunatic Panda had position, then inhibitor turret take down गरिसकेको छ top lane, that entropy and Notanko damage is going to be enough to take down that
Lord very easily. Okay, I mean, Lord takedown भए पनि उनीहरूको दुईटा inhibitor त गइसकेको छ, but still the team fight has not ended. They are, they might just take down this next inhibitor turret as well. Heavy spin आइसकेको छ from Xerox र त्यसो कारणले हल्का push back, हल्का space create गरेको छ जसको कारणले yep. हाम्रो यता inhibitor turret पनि गइसकेको छ and Xerox is pretty low HP but will be lucky enough to go. तर यतापट्टि यता आएको छ हाम्रो Minion Fury plus heavy spin onto Gonigon. Gonigon still might survive this out. तर Arlot, okay. Final slash र Brody goes down as well as the Link. त्यहाँ Nathanको damage हामी यता देख्न सक्छौँ from Outcast र Team Unlisted. They have turned the tables indeed. The Guardians very early हल्का भए पनि time by गरेको छ, but another final slash and Valentina was caught off. Xerox was caught off out of position there. Unlisted, they are now on the reverse sweep. They might take down another inhibitor. हेरौँ हाम्रो luck र hybridले defend गर्न सक्छन् कि सक्दैन त त्यो एउटा minionलाई. Okay, then intro के साथ Natan is totally focusing on that wave clearance or let's say lane objectives को लागि भने तेरी last sanity use up भइसकेको छ and Piraka armor will be instantly taken down and he is in a very low HP. Frozen the linear भएको छ but he won't manage to survive. Limousine taking him down, locked with a wild card के साथ against the part of hold भएको थियो, but we can see heavy spin from Akai just to clear out that lane. Me and Fury पनि use गरिसक्नु भएको छ just to take down that luck and the Crystal is standing. Gonigon आइसक्नु भएको छ. Maybe he will be able to defend the Lord, the base or not. We don't know that the item will be found also that team is a play that but the base gets taken down by the hands of the Unlisted and four Miracles have to face the defeat. One team fight and the tables have turned. I mean, to last team fight, mal, they kind of just, picked off. We can see like early engage गरेको थियो हाम्रो four Miracles को members से त्यसमा right on time Unlistedले pick off गरेका थिए. त्यहाँ Brody, Gonigon as well as Lunatic Panda पनि त्यहाँ फसेको अवस्था थियो र despite हामीले तीनटै गेममा भनौँ न अगाडिको गेममा पनि लाइक मिनियन मरेको अवस्था हुन्छ त्यही नै पुश गरिरहेका हुन्छ हाम्रो अपोजिङ साइडको मेम्बर्सहरू. वी गट टु सी द्याट थर्ड टाइम इन अ रो र यसपालि चाहिँ गेम लगेको छ अनलिस्टेडले. बट डोन्ट वरी, दिस इज जस्ट द गेम नम्बर 1. वी विल see you on game number 2 for some more unexpected outcomes maybe. So that day, but like the last good team fight रहेको थियो त्यो inhibitor turret मा like I was like totally focused on team 4 Merical Esports को like overall team के like हाम्रो team Unlisted को they had that Minotaur, so this कारणले गर्दाखेरि they managed to survive with that हुन्छ नि motivation roar healing up all the teammates around him and like त्यो HP घटे पनि बढिरहेको थियो क्या like in let's say हुन्छ नि damage डिस आउट गरेको त्यो damage लागे जस्तो नै भइरहेको थिएन in a way we can say that. र Gonigon उहाँको पोजिसन वाज भेरी गुड, उहाँलाई एकदम राम्रोसँग स्केप पनि गर्न त सफल हुनुभएको थियो but that last moment that clutch play from Timzin directly flicker and target Gonigon, that his main motive or let's say his main target was Gonigon, somehow get to Gonigon. The Gonigon takedown भएपछि the main damage dealer रहनु भएको थिएन and also Xerox was in quite low HP so he had to recall. So त्यही कुरालाई ध्यान दिएर चाहिँ त्यहाँनिर Gonigon takedown हुने बित्तिकै नै like they totally went in like एकदम low HP हुँदा भए पनि they totally went in and they won that team fight and this is already they just decided to let's end this game. We cannot wait for anything longer. Yep, I mean like whole game we could see like Gonigon एकताली पनि टेक डाउन भएको थिएन. त्यो लास्ट मोमेन्टमा एकताली के टेक डाउन भयो त्यसमाथि हेभी शट डाउन भएको कारणले रिस्पन टाइमर पनि निकै नै हाई हुने गर्छ. त्यसको कारणले पनि for Miracles it took them quite while to regroup as well. त्यसको कारणले गर्दा हामी ट्राई त नगरेको हैन. Luck landed a foam and ultimate there just to make sure the members of Unlisted are stunned. Yep, but it all luckily your game wild charge एकदम राम्रोसँग युज गर्नुभएको थियो फर्स्ट गेममा it was very impressive. But what four Miracles were lacking was that sustainability. They had like त्यो जुन मैले like बारम्बार tanky heroes are not sustainable. First things first, tanky heroes sustainable हैन. Once they start getting melted down there is no chance of them to get to the back to their healing stage हैन. So this कारणले गर्दाखेरि they have to have something or someone जसले चाहिँ अलिकति heal गरोस् or आफूलाई self feeding भएको कुनै न कुनै hero चाहिँ हाम्रो team four Miracles मा थिएन. Hybridly he could have gone with that हुन्छ नि
Esmeralda, because he's very good with that Esmeralda. And to Esmeralda किन लिन राम्रो हुने थियो भने त्यहाँनिर हामीले कन्टिन्युस सिल्डिङहरू देखिरहेको थियौँ थ्याङ्क्स टु द्याट हुन्छ नि फ्ल्याक्स अफ फोर्सेस फ्रम टिम अनलिस्टेड त्यो जुन हाम्रो कुकिसिपुको हातमा फ्ल्याक्स अफ फोर्सेस रहेको थियो त्यसले गर्दा कन्टिन्युस सिल्डिङहरू आइरहेको थियो जुन लो एचपीमा चाहिँ एजमेराल्डाले यदि त्यहाँ त्यो बेला चाहिँ डाइभ इन गर्ने हो भने त्यो सजिलैसँग त्यो सिल्डलाई कट अफ गर्दै त्यो टेक डाउन हुनेहरूले चाहिँ त्यो ड्यामेज डिस आउट गर्न चाहिँ सजिलो हुन्थ्यो फोर मिरेकल्सलाई सो उहाँहरूले यदि त्यहाँनिर इफ दे ह्याड एजमेराल्डा त्यो एजमेराल्डा हुन्छ नि इन्स्टेड अफ एक्सबोर्ग ओके ट्याङ्क मेल्टर ठिक छ दे टेक इट बट एट द सेम टाइम त्यो ट्याङ्क मेल्टर मात्र हेरेर हुँदैन द ओभरअल आउटकम अफ द गेम लाइक धेरैचोटि भनिरहेको हुन्छ लाइक हुन्छ नि मेटा हिरोज अनि त्यसपछि त पर्फेक्ट काउन्टर हिरोजहरू दे आर लाइक टु डिफ्रेन्ट पार्ट होस् के दुईवटा बेग्लै बेग्लै पार्ट हो सो फोर मेकर्स स्पोर्ट मेटा हिरो पनि हो हुन त एक्सपोर्ट त्यहाँनिर पर्फेक्ट काउन्टर पनि हुन्थ्यो बट एट द सेम टाइम दे फरगट कि लाइक मिनोटरको मोटिभेसन रोड द्याट हिल्स अनि मिनोटर ह्याज द्याट फ्ल्याक्स अफ ओएसिस सो त्यो कन्टिन्युस फिल्डिङको कारणले गर्दाखेरि पनि आई गेस फोर मेकर्स त्यो जुन लो एचपीमा भएको टार्गेट्सहरूलाई पनि सजिलैसँग चाहिँ टेक डाउन गर्न सफल हुनु भइरहेको थिएन So yes, that caused them to the defeat, and also that the sustainable heroes are already lack by good. Even though they had the tanky members, they did not have the sustainable heroes. Yep, again great analysis. Aba, first game the boy ne second game. There's still a chance for Merical to come back and create a tie, and we might move on to the third game. Or Unlisted could just capitalize on ekarkadako match battle style उनीहरूले देखि नै हाल्यो Unlisted could catch up on that as well, and they might take a quick clean sweep here as well. And जो टिम पनि यता जित्छ त्यो obviously जानेवाला छ हाम्रो train to kill T2K टिमको अगेन्स्टमा र जुन टिम हार्छ दे अनफोर्चुनेटली विल बी नक्ड आउट सो काइन्ड अफ सिरियस नै भइसकेको छ कम्पिटेटिभ सिन नै क्रिएट भइसकेको छ यतापट्टि सो एभ्रीवन wait. I think Train to Kill are in the bottom, like I mean like the lower bracket, not the top upper bracket. Your team I mean whoever wins this match will definitely go up against them though. I was like upper bracket one, so that's why I got confused a little. So yes, the draft phase has already been first phase already complete by Isaac from the side, both the teams obviously first phase. Yes, what am I saying? Okay, too much analysis has this like effect. Yeah, that's given up to the exact word I forgot. Just the analysis got a very दिमाग पनि खिन्छ. But yes, the team Unlisted भएको हातमा चाहिँ एउटा very good hero that Matilda आइसकेको छ भने Lunatic Panda त्यहाँनिर Nolan लिइसक्नु भएको छ. Again another assassin hero, but Hybrid is going with that Arlot this time around. So what do you think? Hybrid को हातमा Arlot हुँदाखेरि कस्तो आउटकम आउला त यो गेममा? I mean, Arlot is definitely, kind of tricky new insect, the Arlot. I mean, he does get a lot of dashes. There are dashes like properly utilized garna Saki one obviously Ramro neo. But Saki na one, if you run out of those dashes, then you might get stuck in some places you don't want to end up at. But again, Nathan Unlisted side, but we might get to see, more of those Nathan Lord meltdowns pani. Ra opposing side ma Luckily Espali चाहिँ आफ्नो साइडमा Minotaur secure गरिसकेको छ. So finally both teams बाट हल्का heal त आउनेवाला नै छ. Same from Matilda, same from Minotaur. र हेरौँ अब ban phase मा चाहिँ के ban हुन्छ होला त. Minotaur सँगै I guess the ban phase from four makers is quite predictable नै एउटा चाहिँ अब they will be banning out that okay so Diggy ban गर्दैन no I mean like Diggy दुईटै ban गर्न सक्ने अवस्था नै छैन. I mean I forgot to see the Unlisted को चाहिँ अहिलेसम्मको lineups and I said Matilda already picked up so maybe Matilda cannot go in the mid lane like अलिकति गाह्रै पर्छ Matildaलाई farm गर्न and damage पनि त्यति राम्रो रहेको छैन comparatively अरू magesहरुकोमा. So त्यस कारणले गर्दाखेरि Matilda mid lane त it cannot be flex but roaming मा एकदमै राम्रो छ. So roam position को लागि Diggy already ban भइसकेको sorry Diggy pick गर्ने सम्भावना छैन and mid lane मा पनि Diggy pick गर्ने अलिकति सम्भावना निकै नै कम छ. But for Merical Esports they are trying to minimize that hero pick for that EXP lane instead of the gold lane. सायद gold lane चाहिँ आफूले पनि पिक नगर्नु भएको भएर हुन सक्छ. I mean like gold lane obviously outclass दिइसक्नु भएको छ त्यसकारणले गर्दाखेरि त्यहाँ त सम्भव नै भएन. But I think मेजेसहरुको पनि त्यहाँनिर अलिकति हिरो पोल घटाइदिनु भएको भए सायद सजिलो हुने थियो होला फोर मिकर्सलाई. बट दे ट्राई टु गो डाइरेक्टली टु द्याट हुन्छ नि EXP लेन जुन हाम्रो इन्स्टिङ जुको निकै नै राम्रो आइरहेको थियो सरी तेमुजिङको एकदमै राम्रो आइरहेको थियो अन द्याट आर्लट. सो मेबी दे जस्ट थट कि लाइक EXP
is Unlisted one of the best heroes. One of the best players. त्यस कारणले गर्दाखेरि let's target them भनेर. And yes, with this Xerox को त्यहाँनिर एउटा signature pick that Faramis has been banned out by Unlisted. So what do you think Xerox को चाहिँ अब pick के होला त? Okay, I mean, yep, Xerox को त्यहाँ Faramis already banned भइसकेको छ. Let's put that into consideration. तर okay, उनीहरूले pick गरेका छैनन्. Majorly उनीहरूले carry नै pick गरेका छन्. And that is going to be in the hands of Gone. So, यो true damage dealing hero carry उनीहरूले pick गरेका छन् यसपालि. Probably to melt down this Barats as soon as possible. So I'm expecting कि mage मा पनि kind of tank लाई नै burst down गर्ने type को mages like लिन सक्छन् होला maybe. Who knows तर अब बाँकी दुईटा picks pick हुन बाँकी छ from the side of team Unlisted. उनीहरूको अझै पनि mage as well as XP laner pick हुन बाँकी छ. XP laner मा they are shuffling over the heroes, they are hovering over what could be the possible picks. तर they have locked in the and I was hoping to see Lunox on the other side near tank meltdown गर्ने heroes भनेर तर यतापट्टि हामी show गरिरहेका छ Unlistedले and Nana will be locked from Forbidden from Unlisted. Nana is a really great hero actually. Like, it's a very great hero at the time. उहाँको जस्तै passive को जुन movement speed 70% मा enhance हुन्थ्यो त्यसलाई चाहिँ घटाएर 30% मा पारिएको थियो. But that's the only down part of Nana right now. त्यही हो त्यो passive down भएपछि the movement speed is quite slow. So assassin heroesलाई chase गर्न चाहिँ सजिलो हुन्छ. But at the same time Nana has like a double immortality in a way. So त्यस कारणले गर्दाखेरि I guess Nanaलाई pick गर्नु is a very smart move. Especially considering the fact your game ma they have like त्यो हुन्छ नि diving गरेर आउने or like त्यो city take down गर्न सक्ने reposition गर्न सक्ने खालको hero from the side of team Merical Esports. And not just that, Merical को मात्र नभइकन even Unlisted को चाहिँ एउटा pick off composition रहेको छ. So त्यो पनि एक हिसाबले भन्यो भने reposition गर्ने नै hero भनौँ न. Barats को चाहिँ त्यो Dejonas Welcome ले अलिकति reposition त गराउन त गराउँछ. But let's see what will be happening in the game. But yes, both the teams could draft it. I guess the team Unlisted again, they have won the draft. What do you think about the draft, Rise? I mean, we saw last pick they have locked in the Xavier X for Xerox, X for Xavier. अब यसै गरी team fight मा we could see some really good engages. Minotaur लिएको छ भनेपछि Minnow and Fury को engage we could see a lot. Same with Terizla as well, penalty zone. Those might be the main two initiators coming from both teams. र Unlisted I think like early game भन्दा पनि उनीहरु late game मा चाहिँ बढी potential देखाउँछ जस्तो मलाई लागिरहेको छ because Nana को पनि त्यहाँ burst damage आउने वाला नै छ. The only early game they might have is going for the Barats र त्यो tankiness sustainability जुन छ उनीहरुको early game मा त्यो चाहिँ Unlisted को side मा हुन्छ भने अब हेरौं the for Merical kind of versatile नै छ. They could go for the team fights, they could go for the split push here. Let's see how it all will go down. Yep, already there is a mid lane थोरै HP मा पाइसक्नु भएको छ. So just to make that rotation very quick भने Mathilda doing Mathilda things अलिकति zone out भन्दा पनि let's say त्यो jungle on way गर्न खोज्दै हुनुहुन्छ. Okay, उहाँले सुरुमा guiding wind लिनु भएको रहेछ. So that's a good decision whenever you are kind of like zoning out भन्दा पनि jungle disturb गर्न जाने हो भने चाहिँ the guiding wind is quite good instead of the soul blast किनभने soul bloom it's not blast. So Soul Bloom चाहिँ like normally if you do not have to the early game मा चाहिँ एकदम राम्रो damage आउँछ but assassin heroes को against मा त्यो Soul Bloom पनि राम्रो हुने थियो if they had gone with that Soul Bloom. But त्यो yes considering the fact that disengagement मा सजिलो हुन्छ in case त्यहाँ कम भएर कोही आइहाल्यो भने त्यसलाई consider गर्दै सायद उहाँले त्यो guiding wind लिनु भएको थियो होला. So अहिलेसम्म के like rotation of Gun is Lunatic Panda is towards that top lane भने bottom lane तर्फ चाहिँ हाम्रो Barats को rotation रहेको छ. So let's see कतापट्टि चाहिँ team fight engage हुन्छ होला. So Rise, what do you think like कतापट्टि चाहिँ team fight engage गर्यो भने either of the team लाई कतापट्टि चाहिँ team fight initiate गर्यो भने the team will be in the benefit? So far like obviously all the bot lane तिरै rotate गरिरहेको छ because the turtle is there. तर maybe gold lane तर्फ this might be advantageous for Merical because Nathan जुन छ like late game मा हल्का damage consider it last game मा पनि हामीले देख्यौ Nathan को damage निकै नै हाई थियो. त्यसलाई consideration मा राखेर top lane मा we could see some Nathan माथि gang गर्यो भने but Nathan यहाँ आफै low HP मा 1v1 हुँदा पनि हल्का difficult भइरहेको छ. Nathan लाई carry को against मा जानको लागि meanwhile Nolan is there on the blue buff of enemy trying to deny the farm. Turtle भने त लिइसकेको छ from the side of team Unlisted. Dawning Light को
आएको थियो युज बट नोलन टेक्स द किल अन नेथन हल्का कन्फ्युजिङ नेम्स नि छ दुवैजनाको but yep, Nolan has indeed taken down a kill, first blood, and the blue buff going to the sides of for Merical. Meanwhile, Turtle going to Unlisted. निकै इन्ट्रेस्टिङ रोटेसन भइरहेको छ टिम फोर्मिकल्स नेग्लेक्टेड जुन भनेर भएको थियो राइजले ओके त्यहाँनिर टर्निङ लाइट बट हाइब्रिड इज द वान टु टेक डाउन त्यहाँ हाम्रो तेमुजिनजीलाई द्याट वाज क्वाइट लाइक आई वाज लाइक कन्फ्युज लाइक कसले जान्छ होला भनेर फर अ वाइल बट वाज सेइङ इज लाइक फोर्मिकल्सको जुन रोटेसनको बारेमा राइज सेट कि लाइक गोल्ड लेनमा यदि प्रायोरिटाइज गर्ने हो भने फोर्मिकल्सलाई बेनिफिट छ बट एट द सेम टाइम हाम्रो टिम उसलाई आई मिन द टिम उसलाई पनि अनलिस्टेडलाई इज कन्फ्युज ओके सो अनलिस्टेडलाई पनि गोल्ड लेनमै प्रायोरिटाइज गर्नुपर्ने थियो उहाँहरूको रोटेसन पनि किनभने अभियसली त्यो ट्याङ्क बेल्टर क्यारी एन्ड स्पेसली इफ द्याट इज अ ट्रिनिटी बिल्ड त्यो भने निकै नै गाह्रो पर्न सक्छ फर देम टु किप अन गोइङ फर द्याट ट्याङ्की हिरोज भने रेट्रिब्युसनले साथ केही ड्यामेज आउट गर्न खोज्दै हुनुहुन्छ त्यहाँनिर गनिगन ज्यू लुनाटिक पान्डाज्यू त्यहाँनिर सर्टिङ इगल आइसकेको छ भने देख्न सक्छ त्यहाँनिर फ्युरी त्यहाँनिर रनिङ लाइफ पनि युज गर्नु लुनाटिक पान्डा गट टेकन डाउन बाई थ्याङ्क्स टु द्याट मोलिनास ब्लिट्स but एकदमै लो एचपी त्यहाँनिर लक इज ट्राइङ टु सर्भाइभ त्यहाँनिर गनिगन सायद जोन आउट गर्न त सफल हुनुहुनेछ थ्याङ्क्स टु द्याट स्पिनिङ लाइट विल जसले स्लो पारिदिएको थियो फ्रम 3 members of team the Unlisted and yes the Lunatic Panda I guess he over committed to that Mathilda. Yep, I mean Mathilda must be like easy kill भनेर त्यहाँ गएको थियो but he definitely did not expect that circling eagle जसको कारणले गर्दा Mathilda was able to turn around and re-engage in knocking up 2 members there from the side of for Miracles को दुईटा members ले knock up गरेर रहे तापनि गोल्ड लेनमा प्रायोरिटाइज गरेर यता गनिगन माथि ग्याङ्क आएको हामी देख्न सक्छौं Purify has been used but still Nana is there unfortunately miss भएको छ त्यहाँ नानाको transformation skill but on the other side यसपालि चाहिँ opposing side मा they had decided to go for the turtle. It is an easy okay never mind हाम्रो टेरेस्लाले I think the first kill को passive ले होला like red free पनि हल्का miscalculate गरेको थियो त्यहाँ lunatic पाण्डाले and with the help of that first kill unexpected turtle यता गएको छ Unlisted को साइडमा. That was insane. Like Terry's luck for first skill like I don't think he noticed or maybe त्यो हुन सक्छ हैन but Lunatic Panda he quite rushed into that retribution पनि थोरै low HP or let's say retribution mark जुन हुन्छ त्यो mark आउँदैसम्म चाहिँ he had to wait or उहाँले वेट गर्नु भएको भने सायद त्यो retribution उहाँले नै लिनु हुने थियो होला त्यो turtle but thanks to that like counter strike I guess I don't know I just don't remember that skill whatever but त्यसको passive ले गर्दाखेरि त्यहाँनिर देख्न सक्यौं कि Temuzinजीले चाहिँ त्यो turtle लिन सफल हुनु भएको थियो that was insane like maybe calculated or maybe just a luck but at the same time that was quite insane intro because that escape गर्न खोज्दै हुन्छ turning light used up एकदमै low HP मा escape गर्न सफल हुनु भयो but that Purify has been used up just to survive from that lethal ignition. So far let's say teamsहरु head on head चाहिँ गइरहेको छैन एकजना टप लेनमा एंगेज गर्छ भने एकजना बट लेनमा एंगेज गरेको हामी यता देखिरहेका छौं सिमिलरली अहिले चाहिँ kind of blue buff प्रोटेक्ट गर्नको लागि so far Unlisted को members on the mid around नै छन् but they are planning to go for that bot and along with for Merical को esports I mean for Merical को members हरु पनि along with the carry as well 5 men are there currently present on the scene. Let's see if we can see a set from Minotaur or not. Side carry is trying to force onto that Temuzin or Terizla भनौं हैन but maybe because Terizla अलिकति sped भयो भन्ने हिसाबले चाहिँ उहाँले अलिकति ट्राई गर्न खोजिरहेको भएको छ र Terizla टेक डाउन गर्न or त्यो टिम फाइटमा एकदमै काम लाग्ने अल्टिमेट जुन Terizlaको हातमा रहेको छ त्यसलाई सुरुमै बर्न डाउन गर्नको लागि पनि हुन सक्छ त्यहाँ देख्न सक्छौं जे रक्सले त्यो आफ्नो स्किल कम्बो त युज गर्नु भएको थियो but yes he will be surviving obviously the movement speed boost is coming quite in handy dawning light युज गर्नु भएको थियो भने the damage obviously is not enough late game hero plus itemization hero भएको कारणले गर्दाखेरि the rocks has to totally force like त्यो gold पाउनको लागि नै उहाँले एकदम ध्यान दिनुपर्ने हुन्छ instead of getting those kills. र यहाँ turtle has already been started the turtle of the game then see कसले लिएर जानेछन् circling eagle use up भइसकेको छ भने त्यहाँ knockलाई take down गरेर instantly taken down त्यहाँ सायद reason पाइसक्नु भएको HP retribution battle and instinct wins that retribution battle भने त्यहाँ एकदम HP मा सायद के गर्न त सुन्नु भएको छ but there goes that hybrid एकदमै छ नि risky position मा हुनुहुन्थ्यो but he managed to survive somehow with that flicker.
Yep, so far like Xerox हल्का डिस्टेन्सबाट नै त्यो इमोबिलाइज प्रोभाइड गरिरहेको छ आफ्नो टिमको लागि but here comes a good final slash from our lot but so far the members मथिल्डाको शिरको कारणले नि हो they have indeed survived that तर यताबाट assassination we can see onto Nolan Lunatic Panda doing a really good job bottom-मा पनि क्यारीले त्यो एउटा turret take down गरेका छन् and so far for Merical they really know like हुन्छ नि कुन चाहिँ objective लिने कुन चाहिँ memberलाई target गर्ने भनेर they are quite aware of that र यसै गरी mid lane-मा अब pressure जमेको छ you can see a two-man okay Matilda flickered out but Barat's got final slash there by our lot but that engage has been negated by the side of Unlisted. जति जति लेट गेम जाँदै गर्छ त्यति त्यति बोथ द टिम्सको चाहिँ पावर स्पाइक आउँदै गर्छ सो द्याट्स गोइङ टु बी समथिङ टु लुक आउट फर तर वाट्स मोर इन्ट्रेस्टिङ इन नानाको चाहिँ लाइक त्यो फर्स्ट स्किलको बाहेक फर्स्ट र सेकेन्ड स्किलको फुल डाउन इज क्वाइट सर्ट तर ड्यामेज आउटपुट हाम्रो जेरक्सको जतिको चाहिँ हुने छैन विथ द्याट फर्स्ट एन्ड सेकेन्ड स्किल जतिको चाहिँ जेरक्सको चाहिँ लाइक हुने गर्छ त्यो एक्जेभियरको जुन ड्यामेज हुने गर्छ त्यो चाहिँ नाना जतिको चाहिँ हुँदै आई मिन नानाको चाहिँ जेरक्स अर्ने चाहिँ जेभियर जतिको ड्यामेज फर्स्ट सेकेन्ड स्किलको कम्बिनेसनबाट आउने त छैन बट एट द सेम टाइम सस्टेनेबिलिटी पनि हाम्रो टिम द अनलिस्टेडको त्यति नै हिसाबले आउनेछ जतिकै ड्यामेज सो टिम फोर्मिकल स्पोर्ट्स उहाँको पनि त्यही नै छ जति सस्टेनेबिलिटी हुन्छ त्यति नै ड्यामेज पनि आउनेछ सो दे हेभ टु वाच आउट अ लट रिसर्टिङ इगल युज अफ गरिसकेको चाहिँ हाइब्रिड टेक डाउन सपोर्ट भएछ 4 मेम्बर्स अन टु द्याट हाइब्रिड र त्यहाँदेखि टर्रेट पनि किन सपोर्ट भएछ मिड लेनको टर्रेट सायद टेक डाउन खोजिनेछ ट्राई द टिम फोर्मिकल स्पोर्ट्स and they will be successful in that so meet ko first year tower ko expense ma while meet not just bottom lane ko pani first year tower ko expense ma त्यहाँनेरि top lane ko first year tower by team Unlisted. Okay, yep, and Merical still focused on the objectives. The Daytona's welcome. आइसकेको छ हाम्रो Minotaur माथि Minotaur knocks up but dies in the process. त्यसै गरी Nolan again like कि त carry हुन्छ कि त Nolan हुन्छ यता spirit wish गरिरहेको we could see Lunatic Panda is still on his mission. Meanwhile the rest of the members यता Lord secure गर्नको लागि but there is like currently might get melted down by the turning light and the carry. र यसै गरी हेरौँ यता Lord कसको हातमा जानेवाला छ it is going to be Unlisted secured by instinct र यसै गरी Lord त यता पाइसकेको छ सेक्युर गरिसकेको छ Unlistedले but they will be the ones retreating from the battle. Yeah, obviously they would, most of the time I've seen that a lot like turtle fight or lord fight सकेपछि चाहिँ the re-engagement from जसले लिएको हो turtle and lord उसैबाट चाहिँ re-engagement हुँदाखेरि they kind of fall back होइन सो त्यस कारणले गर्दाखेरि I guess like fall back भन्नाले त्यो टिम फाइट्सहरू they engage भयो भने चाहिँ they fall back not the thinking like they fall back to go towards the base or heal up भनेर but त्यो जुन फाइट रिइन्गेज गर्न खोजिन्छ नि त्यो टर्टल लिइसकेपछि नट लिइसकेपछि हो त्यो रिइन्गेजमा चाहिँ जसले लिएको हो उसको चाहिँ अलिकति डाउनफल भएको जस्तो देखिन्छ सो त्यही कुरालाई चाहिँ मध्यनजर गर्दै आई गेस दे ट्राई टु गो इन अर चाहिँ त्यो गो आउट अफ द्याट जोन भने त्यहाँनिर मथिल्डा मेबी गेटिङ टेकन डाउन बट अहिलेको लागि फ्लिकरको साथ स्केप गर्न सफल हुनेछ भने त्यहाँ टर्निङ लाइट्स ट्राइङ टु क्याच द्याट मथिल्डा I mean, so far, like, turrets obviously for Merical ki kind of equal. So, like, Lord itapati Unlisted le liye pani for Merical, they have got the map control and overall turrets. They pani like gold lead herdakeri, kills herdakeri, like almost equal nei dekhchu ma, so it still could be anyone's game. Farma dubai jana like almost कोही त्यस्तो साह्रो ahead भन्ने पनि छैन so anyone can take down anyone with the proper set and engages र यतापट्टि bot lane मा अब चाहिँ it seems like Unlisted their focus has been shifted more towards the objectives in their late bot lane को turret लिइसकेका छन् and yeah final slash was there तर guiding wind को through हाम्रो Matilda has escaped successfully. Yep. Matilda सजिलैसँग स्किप गर्न सफल हुनुभएको छ तर त्यहाँ फाइनल स्ट्यासमा भएको कारणले गर्दाखेरि इफ अभियसली कुल डाउन त निकै नै साह्रो छ 15 to 20 सेकेन्ड्स र 20 सरी नट 15 to 20 जस्ट 20 to 25 सेकेन्ड्सको रहेको छ सो त्यस कारणले गर्दाखेरि इट विल बी अभाइलेबल सर्टली र जति जति रेट गेम हुँदै गयो तर कुल डाउन विल बी अराउन्ड 15 to 20 सेकेन्ड्सको बिचमा नै सो वी अलरेडी सी कि लाइक हाइब्रिड अलरेडी हेज द्याट अल्टिमेट सो मेबी हि इज अलरेडी अन टु द्याट 15 to 20 सेकेन्डको मार्कमा नै जुनले गर्दाखेरि हि इज गोइङ टु बी भेरी बेनिफिटेड र अनदर थिङ इज Merical Esports जुन rise you said as well like to push गर्ने त्यो split push मा चाहिँ either there will be Lunatic Panda or there will be that Gunnigan so दुईजनाबाट एकजना चाहिँ split push मा भइरहेको देखिरहेकै हुन्छ and another thing is like Lunatic Panda चाहिँ सायद त्यो split push मा is going to be more viable compared to Gunnigan किनभने Lunatic Panda को dashes are continuous whereas Gunnigan को लागि चाहिँ 2 seconds को cooldown at max हुने नै गर्छ so त्यसैले गर्दाखेरि Lunatic Panda will be seeing him all over the map that we are already
र त्यही स्ट्रिटबाट जोगाउनको लागि चाहिँ we see that हुन्छ नि हाम्रो Temujin is trying to kind of like clear out the top lane and bottom lane को लागि चाहिँ there is that outcast and instinct rotating together, let's say. And yes, the Lord will be up already, and this is the enhanced Lord, 12 minutes ko Lord रहेको छ, level 2 ko Lord. I don't know who is going to take this, किनभने who भन्दा पनि how is anyone going to take this, किनभने I think this is going to be pretty hard to take for the either of the teams. त्यहाँनिर मसिल्दाले already आफ्नो Sorting Eagle use up गरिसक्नु भएको छ भने Dawning Light also already used up by the Rock. So Dawning Light को cooldown पनि त्यहाँनिर already complete हुने गएको छ भने त्यसले pin down गर्नु सक्नु भएको छ भने त्यहाँनिर अलिक लागि penalty so beautifully used भने अलिक लागि गरेको will be escaping and then Intro के साथ कि damage start गर्न आउनु भएको छ भने lock flicker out गरेर बाध्य रहनु भएको थियो भने त्यहाँदेखि Lunatic Panda maybe the one to catch will be caught up. त्यहाँ Panda staff beautifully used up भएको त थियो तर कसैलाई पनि damage start भने कोही पनि हुनु थिएन भने Sorting Eagle आइसकेको छ त्यहाँनिर knock off गरिएको थियो Hybrid Q but Hybrid will be managing to survive and all of the members both of the teams survive in that heavy fight. Yep, and again, Nolan, Fairy, offlane में गइसकेको छन् त्यहाँ गर्नको लागि, but here we can see Hybrid was caught off low, तर Terizla is the one being melted down by this carry already trained to build आइसकेको छ जसको कारणले we could see that meltdown damage अर्कोबाट Nolan Junsa already has secured a turret, but the Nana damage is online as well. This gari, they have taken down the Xerox. Tara, Lord ko sa also retribution properly used up by Team Unlisted and Lord Abunir ke side ma gaireko cha. Tara, so far in these games, like I भनेको जस्तै Lord जसको साइडमा छ kind of bad luck जस्तै prove नि भइरहेको छ है kind of Lord, like obviously turrets pressurize गर्नको लागि त हल्का help भइ नै हाल्छ, but like the push still like Lord अहिले top lane गइरहेको छ भने minion pressure भने bot lane मा चाहिँ बढी देख्छु है म from the side of 4 Miracles. Like yes, like I said, 4 Miracles they have almost mastered the art of like how to control the minion wave, and if you lane make engagement and you like penalties John Fury used गर्न सफल भएको थियो भने त्यहाँदेखि पछि अलिकलाई Purify युज गरेर पाते बनाउन गएको छ गरिगनको Purify छैन त्यहाँ फास्ट डाइभ इन गर्दै हुन्छ हाइब्रिड पनि भने एकदमै वेस्ट र म्यानेज टु सर्भाइभ नाराको बुललास जति त रहेको छ भने त्यहाँनिर अलिक लागि चाहिँ न्यूको प्रेजेन्सले गर्दाखेरि they won't be 4 Miracles won't be engagement against Xerox for that beautiful Dawning Light will be managed to take down that Nana Sorting Eagle to use up भएको थियो भने that Lord is marching on that turret. So 4 Miracles they have to retreat right now to focus on that Lord when inhibitor turret takedown got a as Lord goes towards the base, but Lunatic Panda won't let that happen. And with this 4 Miracles they managed to defend the base, but at the same time they had to lose that top tier inhibitor turret. I mean, to say, they kind of, like Lord the Leo, like I भन्दै थिए Lord ले गर्दाखेरि हल्का bad luck पनि भएको जस्तो, but they kind of like ignored त्यो त अति नै ignore गरेको जस्तो भयो त्यहाँ Lord लाई, they kind of disrespected that as well. So कारणले, but here another team fight has taken down, they have successfully taken down the Nathan र यसै गरी carry त्यहाँ जङ्गिँदै गइरहेका छन्, gone. Looking for the next target. Backline now, when you could see Nolan trying to dish out some damage to the Nana. Nana is caught off on low HP, and Arlott will have to recall back to look after the enhanced minions. Yeah, obviously the Mega Minion is going to be very, very annoying for them right now. Unless they manage to somehow push onto that inhibitor turret to top lane of Unlisted, they are going to face a huge deficit right there, So they have to watch out. Like it's like 4 Miracles point of view but their bottom lane ko inhibitor turret gएको छ भने हाम्रो team Unlisted ko point of view but they उहाँहरुको top lane ko first inhibitor turret चाहिँ they have to now like leave क्या अब त्यो super minion mega minion ले त्यो carry गर्छ भन्ने भइरहेको छ, and we can see like कतिको चाहिँ bottom lane लाई neglect गरिन्छ भन्ने कुरा चाहिँ यहाँ clearly देखिन्छ क्या, like हाम्रो team Unlisted को पनि bottom lane को चाहिँ पट्टि चाहिँ minion pressure एकदमै high आइरहेको छ compared to नि अरु कुनै lane, अनि त्यो bottom lane मा lane clear गर्नको लागि like त्यो top lane भएको कारणले गर्दाखेरि 4 Miracles they are continuously pressurizing that top lane of their point of view, तर त्यो bottom lane of हाम्रो Unlisted को point of view बाट चाहिँ they are continuously getting pressurized instead. So yes, this is like let's say this is also in a way एउटा let's say micro play or like त्यो पनि ध्यान दिनुपर्ने खालको कुरा नै हुने गर्छ
स्पेसली कन्सिडरिङ द फ्याक्ट कि लाइक त्यो मिरर बेज अर मिरर त्यो हुन्छ नि त्यस्तै म्याप भएको कारणले गर्दाखेरि त्यहाँ लर्डमा अलरेडी इङ्गेजमेन्ट सुरु भइसकेको छ एन्ड लर्ड डान्स हुने सम्भावना रहेको छ लक थियो अहिलेको लागि मिरर त्यो युज गरिसक्नु भएको छ त्यहाँनिर बाउन्स पनि गरेको छ भने फर्बिडनको त्यहाँनिर लकलाई टेक डाउन गर्न सक्नु भएको छ भने सर्टिङ इगलाइज भएको छ रेडिभिसन ब्याटल ब्याक पाना विल टेक दैट रेडिभिसन भने रनिङ लाइट पनि युज अप गर्न बाध्य सफल हुनु भइसकेको छ एकदमै लो एचपी नाना विल बी सर्भाइभ देयर गोज लुनाटिक पान्डा तर नानाको त्यहाँ मुडलेस ब्लिसिङको साथ लागि सर्भाइभ गर्न सक्नु भइसकेको छ भने 5 of the members are still standing from the team. The Unlisted, but one of the members from Team 4 because his absence, so let's see if the Lord push is going to be the key to victory for 4 Miracles. ओके त्यहाँ नोलन लाइक अपोजिट साइडमै थियो है नोलन त्यो होल जब लोड डान्स सुरु भएको थियो एन्ड नोलन जस्ट पेसेन्टली जस्ट वक्ड अप अनि वेन एभ्री वान वाज काइन्ड अफ बिजी इन जस्ट द टिम फाइट नोलन जस्ट केम इन एन्ड रेट्रिड पर्फेक्टली अन टाइम जस्तो कारणले now for Merical to have the Lord which is currently marching so yo Lord le maybe inhibitor to destroy गर्ने potential त राखेको हुन्छ जस्तो कारणले हाम्रो यो टप लेन को minion wave का हल्का इक्वल मा पनि आउने सक्ने हुन्छ जस्तो कारणले ह्युज हेल्प हुन्छ फर Merical लाई त्यो टप लेन डिफेन्ड गर्नको लागि पनि तर यता डनिङ लाइट अलरेडी बिन पप्ड अफ फरबिडन हल्का हाफ एचपी सम्मतिर वी क्यान सी र यतापट्टि लाइट सेन्ट्री युज भइसकेको छ टु गेन सम भिजन र लेट्स सी इफ मटिल्डा विल बी कट अफ गार्ड ओर नट बट सर्टनली इगल in like a lifesaver for Matilda. That Temuzin is totally the bottom lane like focus गर्नु पर्ने हुनेछ भने त्यहाँ टप लेनको अलरेडी त्यो इन्हिबिटर टयर टेक डाउन गरेर सक्नु भइसकेछ डनिङ लाइट आइसकेछ लक टु एक मिनट एचपी आउटलास्ट टेक डाउन सक्नु भइसकेछ गनिगन देयर गोज दैट पेनल्टी जोन त्यहाँनिर गनिगनको ड्यामेज एकदम हेभी कमिङ इनटु दैट मेम्बर्स अफ द अनलिस्टेड भने त्यहाँनिर डबल किल बाइ गनिगन एन्ड ट्रिपल किल अन Temuzin trying to take down for that maniac and देख्न सकिन्छ एकदम लो एचपी त पार्नु भएको थियो गनिगनको इमोर्टालिटी पप डाउन भइसके बेसमा कोहीले प्रायोरिटाइज गरिरहनु भएको छ भने 4 because he's for the top the members are एकदमै लो एचपी नानाको that boomerang is going to work out perfectly to take down that lunatic panda but एकदमै लो एचपी मा Nara will also be getting taken down by that burn damage to the final slash का साथ बाहिर निकाल्नु भएको थियो Fushibo लाई पनि Fushibo also gets taken down 4 Miracles Esports might it is sure to that they will take this game and it goes on to the best of 3s. Okay, so tie गर्न सक्सेसफुल भएको छ हाम्रो 4 Miracles in the kind of hope नै दिइसकेको थियो because Nana just took down 2 members on the turret, one of them being the Nolan त्यसको कारणले पनि kind of hope त आइसकेको थियो from the side of Unlisted but Matilda and Nana they were not able to pull it off whole throughout त्यसको कारणले 4 Miracles they were able to end up that base र फेरि what do you think game analysis को section मा version bro I think like the part where the 4 Miracles got the let's say peak or त्यो भएको जुन हिसाबमा चाहिँ त्यो गेम गइरहेको थियो they had that continuous like let's say in a way late game मै हामीले चाहिँ यो शाइन गराउनु पर्छ भन्ने हिसाबको उहाँहरुको लाइनअप अलरेडी थियो and yes उहाँहरुको लाइनअप हेरिकन मात्र नभइकन लाइक त्यो हिरोजहरु पनि obviously त्यो लेट गेम नै प्रायोरिटाइज गर्ने खालको नै हिरोजहरु रहेको थियो हैन सो त्यसै कारणले गर्दाखेरि 4 Miracles they literally had to wait unless that itemization and त्यो 4 Miracles के हुन्छ नि जबसम्म त्यो दुईटा आइटमाइजेसन एन्ड द्याट लेभल अप त्यो लेट गेमलाई कुर्नै पर्ने भएको कारणले गर्दाखेरि त्यो काइन्ड अफ लाइक प्लेड मेबी त्यो प्यासिभली लेट्स से इन अ वे किनभने जुन हिसाबले त्यो 4 Miraclesको गनिगन वाज प्लेइङ अर्ली गेममा आई थट लाइक हि वाज अलिकति लेट्स से नर्मली जति गनिगनको चाहिँ एग्रेसिभनेस हुन्छ त्यो हेरिकन चाहिँ हि वाज क्वाइट लो अन द्याट एग्रेसन एन्ड त्यस कारणले गर्दाखेरि आई गेस लाइक हुन्छ नि त्यस कारणले गर्दाखेरि नै दे वेटेड टिल द लेट गेम अनि त्यो जुन लास्टको लर्ड फाइट रहेको थियो जुन इन्गेजमेन्ट रहेको थियो त्यसमा एकजना मेम्बरको अभावले गर्दाखेरि त्यो 4 Miraclesको तर्फबाट लाइक आई मिन द अनलिस्टेडको तर्फबाट एकजना मेम्बरको अभावले गर्दाखेरि आई गेस दे अलमोस्ट लाइक हुन्छ नि लाइक इन्गेज गरिहाल्ने 4 Miracles एन्ड दे इन्गेज इन द्याट लर्ड फाइट अनि लर्ड इन्गेज गर्ने बित्तिकै दे इन्स्ट्यान्टली त्यो मेल्टिङ डाउन क्यापेसिटी अफ द्याट जेरोक्सको हुन्छ नि मेल्टिङ डाउन भन्दा पनि त्यो हेभी ड्यामेज जुन मैले भनिरहेको थिएँ कि नानाको त्यति ड्यामेज हुने गर्दैन जति चाहिँ हाम्रो जेभियरको जेरोक्स एन्ड जेभियर ओके जेभियरको चाहिँ जति ड्यामेज आउँछ फर्स्ट र सेकेन्ड स्किलको कम्बोको नानाको त्यति धेरै ड्यामेज हुँदैन सो त्यो त्यति ड्यामेज दिने वी स कि कसरी त्यो हुन्छ नि हाम्रो आउटकास्ट जिउलाई चाहिँ कति चाँडो मेल्ट डाउन गरिएको थियो भन्ने कुरा हामीले क्लियरली देख्न सकेको थियौँ एन्ड त्यो मिनोन फ्युरी राइट अन पोइन्ट बाई लक त्यहाँनिर 3 अफ द मेम्बर्स नक्ड अफ भन्नुभएको थियो एन्ड सपोर्ट वाज अल्सो नक्ड अफ आई मिन मथिल्डा वाज अल्सो नक्ड अफ जस कारणले गर्दाखेरि त्यहाँ टाइममा चाहिँ उहाँले आफ्नो त्यो गाइडिङ विन्ड युज गर्न पाउनु भएन जस कारणले गर्दाखेरि त्यो ड्यामेज अझै त्यही माथि लाइक हुन्छ नि त्यो सजिलैसँग लाग्न सफल भयो एन्ड द्याट हुन्छ नि
डनिङ लाइट अनि त्यो डिसइङ्गेज गर्न बाध्य बनाइएको थियो द अनलिस्टेडलाई एन्ड देन विदिन द्याट टाइम पिरियड त्यहाँनिर रेट्रिब्युसन ब्याटलमा अलरेडी त्यहाँ लुनाटिक पान्डाले भिक्ट्री पाइसक्नु भएको थियो एन्ड यस द्याट वाज द डाउनफल फर द टिम अनलिस्टेड भने फोर मिरेकल्स स्पोर्ट्स अब दिस इज द लास्ट गेम फर देम टु विन and if they manage to win this game they will be moving on to the lower brackets go semi-final or let's say finals and हुन्छ नि हाम्रो train to kill को against मा जानु हुनेछ and that is going to be a treat. I mean, like the match to watch. So I guess a little bit of like for Merical Esports, they are trying to go that route. Obviously, they have to be, they want to be, and they will be the finalists, or maybe not. Train to kill the hizo pani uharले unexpectedly team for Merical Esports like defeat the गराउनु भएको थियो. Let's not say unexpectedly. Train to kill, they are a really good team, but at the same time, for Merical Esports, they are the top team of Nepal till now. Like let's see, Bholiko match or let's say the upcoming matches from team of the Pro Series is going to prove either for Miracles or team Train to Kill who is going to be on the top. Yep, indeed. For Miracles, like उनीहरूले फेरि एकतालि प्रुभ गरे कि like team fights मा यदि त्यस्तो potential देखेन भने split push is always the safer option, the safest route भनौँ न. पहिला पनि Train to Kill को against मा जाँदा पनि like group stages हरूतिर for Miracles they were like picks जस्तो भए पनि team fight जिते या नजिते पनि split push was their priority यो गेममा पनि त्यही भयो. Like game हल्का tilt हुन लागेको कहाँतिर लाग्यो भन्दा when they just completely gave up on that lord, like for Merical ko side bata or opposing side bata lord आउँदै नै थियो, and four Miracles were just around the mid lane. They completely ignored the lord. They were like super ahead भन्ने type को, but त्यसको कारणले हल्का tilt होला जस्तो पनि लागेको थियो, but for Miracles they came right back on spot. र अब third game obviously will be the deciding factor for Miracles or Unlisted. Both teams have won each game. र next game अब केही समयमा start हुनेवाला छ. Rojan bro, what do you think? अब last game हुन्छ, obviously हल्का more competitive देख्न पाउँछौ होला नि त. Yep, obviously this is going to be the deciding match for tonight. Like literally, Yep. को चाहिँ अगाडि जानेछ and को चाहिँ is going to be Tata bye bye किनभने they are both in the lower bracket. So they have to be very careful about what they are going to pick and what they are going to हुन्छ नि play. Let's see हुन्छ नि both the teams को draft हेर्न निकै नै excited छु like literally किनभने त्यो जुन first दुईटा game थियो it was like okay fine but your game is going to be the deciding factor, so they will be banning out such core heroes, heroes. Let's say the match हुन्छ नि त्यो in a way they will be either of the team will be controlling over त्यो draft के. So त्यसै हिसाबले already we can see that for Merical Esports को चाहिँ draft phase मा चाहिँ they have banned out that Nathan, so that is going to be quite in handy किनभने Outcast को त्यो Nathan फर्स्ट दुईटा गेममा वाज क्वाइट अनोइङ नै भन्न सकिन्छ र फर्स्ट दुईटा गेममा नै आउटकास्टले त्यो नतान खेल्नु भएको थियो. सो त्यो कुरालाई मध्यनजर गर्दै द्याट फोर मिरेकल्स ह्याभ ब्यान्ड आउट द्याट नतान एन्ड एन्जेला ब्यान फ्रम द अनलिस्टेड. व्हाट डु यु थिंक अबाउट द एन्जेला ब्यान? I mean, last game पनि we got to see some support in action from the side of Unlisted, but Angela भनेको obviously like mage मा पनि जान सक्छन्. For Miracles we have seen that before. र kind of flexible भएको कारणले पनि that shield that Angela provides, it just makes one member kind of unkillable stage मा नि भनौँ. We have seen that a lot. So Angela ban, I would say it is a pretty good one. तर अर्को ban रहेको छ हाम्रो Fredrin coming in from the side of team Unlisted. So especially tanky junglers maybe deny गर्ने potential रहेको छ. Unlisted they might just go for an assassin jungler themselves as well. What do you think? Yes, they might go with the assassin jungler, but मलाई चाहिँ किनकि फेड्रिन एन्जेला ब्यान गरेपछि फेड्रिन ब्यान नगरे पनि केही फरक पर्थ्यो जस्तो लाग्दैन किनभने लाइक मोस्ट अफ द टाइम एन्जेला र फेड्रिनको कम्बिनेसन युज गर्ने गरिन्छ. सो इभन विदाउट द कम्बिनेसन इट इज अ रियली गुड हिरो, बट एट द सेम टाइम विथ द कम्बिनेसन इट इज इन्सेन. सो त्यस कारणले गर्दाखेरि आई गेस त्यो मेबी फेड्रिन ब्यान नगर्नु भएर अरू कुनै एउटा हिरो लेट्स से रेस्पेक्टिङ द्याट गनीगनको मार्क्समेन्स अर त्यहाँ हाम्रो लुनाटिक पान्डाको असासिन एन्ड द्याट ट्याङ्की हिरोमा फ्लेक्सिबिलिटी त्यसलाई मध्यनजर गर्दै आई गेस उहाँहरूले चाहिँ त्यो फेड्रिनलाई ब्यान गर्नुभएको हुनसक्छ लुनाटिक पान्डालाई रेस्पेक्ट ब्यान गर्दै. बट हियर गोज द्याट हारिथ ब्यान फ्रम टिम फोर मिरेकल्स स्पोर्ट्स. अभियसली द अनलिस्टेड दे ह्याभ द फर्स्ट पिक, सो त्यस कारणले गर्दाखेरि द फोर मिरेकल्स स्पोर्ट्स उहाँले फर्स्ट पिकमा चाहिँ टोटली त्यो हुन्छ नि अलिकति स्नोबल अर्ली गेमदेखि हुन सक्ने हिरो अर्ली टु लेट गेमसम्म एकदमै राम्रो स्नोबल गर्न सक्ने हिरोलाई चाहिँ टोटली ब्यान गर्नुहुनेछ. एन्ड द अनलिस्टेड they are trying to make
something they are going to pick in a very favorable position with banning out that Fedrin and on top of that Xbox. So एउटा कुनै tanky hero, maybe Akai jungle आउन सक्ने सम्भावना देखिरहेको छु, or maybe even Baxia on that jungle position is going to be quite great. First pick मा यदि त्यो गर्न चाहनुहुन्छ भने by the team Unlisted, what do you think will be the better option for first pick, Rise? अब फर्स्ट पिक रहेको छ हाम्रो अनलिस्टेडको साइडबाट र काइन्ड अफ हामी फर मेरिकल्सबाट त्यो स्प्लिट पुश देखिरहेको छौँ त्यो डिनाइ गर्ने कि पिक्सहरू यता हामी देख्यौँ भने द्याट वुड डेफिनेटली बी हेल्पफुल फ्रम द साइड अफ टिम अनलिस्टेड चाहिँ पनि फर्स्ट पिक गर्नको लागि अभियसली देयर इज इन्डिड अ लट अफ हिरो लास्ट गेममा जस्तै देयर इज द मथिल्डा एज वेल एन्ड एज आई सेड काइन्ड अफ प्रेडिक्टेड अन द स्पट राइट देयर मथिल्डा नै पिक गरेका छन् अनलिस्टेडले र अब हेरौँ हाम्रो फोर मेरिकल्सको साइडबाट त्यसको रिप्लाई लास्ट गेम जस्तो सेम नै हुन्छ कि हल्का डिफ्रेन्ट हुन्छ त For Miracles, they have to watch out, like, okay, Basha is going to be really good hero. Arlot, okay, एकदमै राम्रो hero. They went into with that Arlot once again. So let's see, यो पालि चाहिँ is it going to be a rumor or is it going to be the XP laner? किनभने हामीलाई थाहा नै छ Arlot is a really flexible hero on that both roles. So this कारणले गर्दाखेरि that is going to be quite confusing for the team Unlisted for the draft. Unless they literally know कि like they are going for yo खालको lineup. And yes, we can always see that another dashing hero, not by mean like a handsome dashing, but also the dashers dashing. So double dashing heroes are there already. Both are very dashing and dashing. I mean, if you understand what I mean. So yes, the like dashing heroes are actually from Merical Esports. When the Unlisted ko there goes that Yuzong, a really good EXP laner, and going up against assassin heroes also एकदमै राम्रो hero हुने गर्छ that Yuzong. And what do you think अर्को एउटा pick के आउन सक्छ? Do Unlisted have to lock onto that maze right now or do they have to wait? I mean, last time the year around in our cast definitely picked up on that Nathan. Tara Nathan छैन भनेपछि next possible top marksman अहिलेको gold laner भनेको हाम्रो Roger नै छ. Harith is also banned. So Roger नै उनीहरूले locked in गरेका थिए. म त्यही पुग्न आँटेको थिएँ, but yeah, kind of early नै pick गरेका थिए. But for Mericalको sideबाट अब as Roger said, दुईटा dashing double on counter right there. अर्को पनि एउटा dashing hero आइसकेको छ उनीहरूको त्यसमा. So who do you think is more dashing, like? Okay, obviously Lunatic Panda is more dashing. I mean not the person, but I mean person as well. Okay, sorry, not trying to offend him, but person as well. But at the same time, the hero as well, and also he is dashing because he has a lot of second skill dashes. So yes, I guess Nolan is the most dashing hero so far, I guess. So maybe going on the your game, I don't think bro. I mean, Sir, Cloud, what's your but I command? thought Your like team Gunny is like banning. a very better option would have been that Brody in this game. किनभने like escaping potential Brody को is quite good. Okay, even though like हुन्छ नि हाम्रो Cloud को पनि एकदमै राम्रो छ escaping potential, but going up against one-on-one against Roger, it is going to be a little bit difficult for the Cloud because like Cloud को चाहिँ let's say like अलिकति त्यो range is quite short range है, त्यो ultimate blazing to 8 लाई नै main damage source मान्नु पर्ने हुन्छ Gunny. So त्यस कारणले गर्दाखेरि going up against Roger एउटा long distance long range hero लिनु भएको भए सजिलो हुने थियो होला. Or maybe let's say even Leslie would have been better option. Who knows like if they planned to for Miracles, if they are planning to go till the late game अघिको जस्तै Leslie पनि एकदमै राम्रो option थियो. But yes, let's see what they are going to go like for Miracles को plan this time around के छ भन्ने कुरा we are quite unknown looking at the draft so far. And the second ban phase now we can see Fanny and Akai being banned, respecting instinct. Yep, Rorkopatti, this is the third time we have seen the Faramis being banned as a respect ban to Xerox. So Xerox at the Faramis के हालतमा दिनेवाला छैनन् हाम्रो टिम अनलिस्टेडले र साथसाथै उनीहरूले मिनोटोर पनि ब्यान गरेका छन् यतापट्टि. But still we don't know if Arlot is going XP or roam because currently the luck सँग छ हाम्रो Arlot. So त्यसको कारणले पनि हल्का confusion create भइरहेको छ यता. But nonetheless हेरौँ for Miracles को Still, for Miracles still can create that confusion by picking up a mage right now. So, Unlisted goes to And yep. yes, literally. Okay.
So the Unlisted now they have to be very cunning about like if the Arlot is going to be the roam or the EXP. Like त्यो हिसाबले पनि अलिकति गेमको आउटकम लास्ट अलिकति होइन it is going to change a lot किनभने Arlot जता पनि हुन्छ there is going to be a great setup. So त्यस कारणले गर्दाखेरि they have to watch out for that Arlot कता जान्छ and त्यही Arlotले दुःख नदियोस् भन्ने हिसाबले they have to make the lineup. So I guess Lilia will be a very good option for the team Unlisted by now किनभने I think Lilia has a good sustainable survivability and also damage outcome. And also looking at all those dashing dashes, another dashing and as well as dash counter hero, that Phobius is right on there, which we almost forgot. Yep. Okay, so Phobius with that demonic force will definitely possess threatening force against the members. किनभने dash गर्दाखेरि Phobius will also not leave them behind. They will instantly chase down. Yep. Esmeralda is Esmeralda. Yeah. Please Esmeralda, nothing else. But I just want to see Esmeralda right now because, like, literally, seeing okay, Esmeralda might get melted down by the instinct, or I mean, not instinct. Outcast hero. Yes, Outcast will be taking out that Esmeralda quite easily with that carry melting down a lot. But at the same time, Esmeralda is going to be really good up against Phobius because Phobius has that shielding, not just against Phobius, it is going to be great against the whole lineup of Team Unlisted because Esmeralda sustainability is crazy, and at the same time, to shielding from Mathilda is going to be like let's say risk factor for Team Unlisted to Esmeralda को त्यो shield माथि damage boost or let's say shield माथिबाट भित्रबाट damage dish out गर्ने भएको कारणले गर्दाखेरि. But this time around, we will be lacking that mid lane मा चाहिँ सायद त्यो lane control because Phobius is going on that mid lane. So त्यस कारणले गर्दाखेरि हुन्छ नि जुन हिसाबको चाहिँ हामीले नर्मली त्यो मेजेसहरूको 1v1 देख्छौँ or let's say हाम्रो हाइड्रोज्यूले भने अनुसार चाहिँ abracadabra or Harry Potter thing going on in that mid lane त्यो चाहिँ अलिकति कम्ती देख्न पाइन्छ यो गेममा चाहिँ because of that Phobius being the mid laner. Okay, but still the match is on र Roger, kind of gold lane expect गरेको थियो हामीले जङ्गल गएका छौँ र लकको हातमा छ स्पाली आर्लट. सो हेरौँ यो हिरो लकको लागि लकी हुनेवाला छ कि छैन. We are currently in the land of Dawn starting off this game र Okay, while we are at the pause, let's analyze the picks once again a little bit more. Like, the Team Merical Esports Marco Fairy Pani, let's say like the Gunnigan is the item-based hero, so they have to feed the Gunnigan a lot. Pani. Gunnigan is the only monster in the late game, so they have to feed or let's say protect Gunnigan somehow or anyhow. Team Merical Esports Marco Gunnigan लाई यदि protect गर्न सक्नु भएन भने त्यो core damage, the main damage dealer अलिकति lack भयो जस्तो उहाँहरूले face गर्नुपर्ने हुनेछ. And considering the fact जुन हामीले like Roger चाहिँ gold lane मा जान्छ होला सोचिरहेको थियौँ from the Team Unlisted त्यो we forgot that could also be a very flexible pick on that jungle position. But the jungle position the only problem Roger is going to face is like that gold deficit. Roger is a very expensive hero. Like he needs itemization really bad. Like the itemization item proper itemization on top of that Roger is going to face a lot of troubles. And considering the fact the team Formicals को invade आउँदाखेरि पनि like त्यस्तो धेरै बिग्रिने खालको let's say हुन्छ नि जो if that Formicals they decided to go for invasion on that Roger त्यस्तो हुँदाखेरि पनि त्यो punish गर्ने let's say हुन्छ नि for the Unlisted को हातमा punish गर्न सक्ने भनेको त्यो carry मात्र हो. And carry I don't think will be leaving that gold lane and coming towards that team fight or त्यो हुन्छ नि engagements त्यो totally gold लाई छोडेर जुन चाहिँ गनीगनको लागि फाइदाको like it's just environment हुन्छ. So the carry is the only one who will be able to punish that invasion unless हुन्छ नि the Roger gets a little bit fat or the Roger fat हुनुभन्दा अगाडि engagement आउँछ या आउँदैन Formicals को तर्फबाट. What do you think, right? हुन्छ नि त्यो Formicals if they are going to invade or not? I mean, for Miracles side but like invasion भन्दा पनि they'll kind of play this objectively नै भन्छु. Like starting off may like हुन्छ नि यसपालि पनि उनीहरुसँग नोलन छ र क्लॉड पनि kind of mobility भएकै marksman with the help of that BMI. So again I'm just expecting to see some more split push here. र त्यसको लागि interesting way चाहिँ अब counter चाहिँ कसरी गर्नेवाला छ नि त हाम्रो Unlistedले. They have the Phobius on their hands, so demonic force does have the long range to cover up a bigger area of the map.
So हेरौँ यसपालि how will things turn out. Kakshibo was already going on to the invade, तर blue buffबाट होइन red buffबाट सुरु गरेको छ यसपालि both junglers ले and the again with the rotation guiding wind. The rotation again. The 4 makers esports rotation is quite okay. That early game capacity and totally capitalized on opposite team 4 makers esports le ani tani ekdamai low HP part of bhaisakeko थियो that forbidden लाई जुन which we almost forgot, like lock को early game damage, like the Arnold को early game damage is going to be insane भने त्यहाँ petrify का साथ already Shatter City pop off गर्न त खोज भएको थियो, but Esmeralda, it is a really great hero for sustaining damages like that. So this कारणले गर्दाखेरि Esmeralda won't have any trouble sustaining that damage from Yuzong. So you explain मा मैले Esmeralda लिनुको कारण one of the main reasons let's say नि त्यही नै हो कि like she is really sustainable 1v1 Esmeralda को almost डिरॉथ बाइक obviously कोही पनि जान सक्दैन. Yep, right. Say Gotti, top lane मा पनि going on and outcast, they're just having a battle. तर the jungler beats battle हुन सक्ने chances छ. Lunatic Panda and Instinct, they might go at each other. तर यता Fracture, I was expecting there just to dish out some good amount of damage, but त्यो सेभ अप नै गरिरहेका छन् so far. And यता लक माथि भारी पर्न सक्छ हाम्रो Roger, but Lunatic Panda is able to zone the Roger off. र अब टर्टल स्पन हुनलाई सम टाइम बाँकी नै छ. Unlisted उनीहरू यता डेढा जमाउन थालिसके. हेरौँ Lunatic Panda if he will choose to gank the gold lane like the last time, or will he contest for this turtle. Again, like I guess gold lane priority गर्नु पनि सक्नुहुन्छ, or त्यो priority गर्नु पनि benefit नै हुन सक्छ for the team. For the team भन्दा पनि Lunatic Panda लाई चाहिँ त्यो नै benefit हुन सक्छ, because he will be gaining gold more on that rather than the Lord Turtle fight मा obviously the team line gold आउने गर्छ. Certain Eagle used up on that hybrid knock off गर्नु भएको थियो. त्यहाँदेखि आइसकेको छ demonic force. That hybrid gets taken down first when it is used on Black Dragon form. साथ copied Black Dragon form as well. The mid lane Matemuzin managed to take down Luck, but I guess the the Turtle fight is going for the team. The Unlisted maybe, but okay, retribution battle ko lagi. Lunatic Panda already there, but uहाँको retribution ko damage obviously a little bit more than हाम्रो Instinct will be taking that retribution and that turtle. Okay, Turtle, we got to see some head-on-head battle right there. That's Yuzong versus Esmeralda चलिरहेको छ. Shard residue trigger भइसकेको छ. त्यहाँ Yuzong को just currently he will be able to sustain that damage. तर पुगेको छैन हाम्रो both for Miracles को member को लागि. Both again diving in. अझै पनि यता backup आइसकेको छ for Miracles को. They are not letting that go. They are not letting that slide. र यता फेरि Yuzong हल्का HP त reach गरेका छन्, but can he handle the damage from 4 members? Unfortunately not. The 4 Miracles member all will be coming out in 4 pieces. Etapati, all of them no casualties from 4 Miracles. That's one thing like I love about 4makers esports. Like they trust their gold laner a lot. They trust Gunnigan a lot. Okay, so like considering Gunnigan भएपछि the gold laner धेरै priorities गर्नुहुन्न भने जस्तै like, and like I said like 2v1 situation मा पनि he managed to survive. Yes, literally like त्यही एउटा चाहिँ Gunnigan को एउटा like let's say having Gunnigan in the team, that's the advantage that you get. Okay? Like you don't have to worry about let's say in a way त्यो Gunnigan को gold laner धेरै prioritize गर्नुपर्छ. There is something Eagle, Lunatic Panda, एकदमै low HP but पुग्नु भइसकेको छ नि. There goes that Kokushimo falling down by the hands of the rocks. एकदमै धेरै torrent damage वाले soak up गर्नु भएको थियो. And not just that, Forbidden. oh my god! His positioning was quite spot on. Forbidden एकदम time मा जानु भएको थियो, but he managed to flicker out from there. Yup, I mean, त्यो बेला demonic force trigger गरेको बेला, he could have gone for another one, just Nolan under the turret को लागि, but Matilda was caught off there. एक्लै र त्यसको कारणले Nolan माथि हल्का vision नि प्राप्त गरेका थिए. But again top lane मा they are kind of gone माथि pressure परिरहेको छ. यता carry and Matilda सँगै मिलेर turtle spawn भइसकेको अवस्था छ. 2 members of Unlisted down the bot lane. Phobius will be joining soon. यतापट्टि final slash from Arlot, तर यता demonic force charge up गरिसकेको छ. Esmeralda currently is taking up all the shield from that Phobius. Esmeralda falls down first. Roger goes down next. Luck
will be going down as well. Xerox एकजना बाँकी छ, will be able to flicker out. Mana छैन, HP छैन, त्यही नै flicker रहेको अवस्थाले गर्दा Xerox will be able to escape from there successfully. र total हुँदैन होला because Instinct is down for the moment. Yes, Instinct is down for the moment, and Xeroxको that emblem set is helping him a lot for that mobility हुन्छ नि. That is quite insane. Like हुन्छ नि त्यो जुन हिसाबको his movement speed थियो त्यसमा चाहिँ उहाँलाई निकै नै गाह्रो परिरहेको थियो चेज गर्नको लागि for team Unlisted. मथिल्डाको movement speedले भ्याइरहेको थिएन भनेपछि just imagine कतिको movement speed रहेको थियो हैन for the of Xerox, and the turtle fight already initiate गरिसक्नु भएको छ. Both the teams are there for the turtle fight, but Lot trying to dive in. Final slash use गरिसक्नु भएको छ. सायद त्यहाँनिर युज गर्न सफल हुने थियो that I mean flickerका साथ I guess Lock अहिलेको लागि zone बाहिर त आउनु भएको छ, but let's see अर्को like if the turtle fight initiates that हुन्छ नि the final slash and flicker नभएको कारणले गर्दाखेरि Luck might be in trouble, and yes, like Rice brother was focusing on that top lane. Gun managed to defend himself, but त्यहाँनिर turtle दिइसक्नु भएको छ हाम्रो Lunatic Panda ले without any contest. I mean, like all around the map, it's gang solid. So like bot lane, some members are there. Gold lane, like afne story chaliरहेको छ between the marksmen and all. Like tapati we can see now, Luck might be caught a bit off guard. Tara, you know, certainly Eagles up pop off गरिरहेका छन् त्यहाँ Luck पट्टि. Roger is also diving up, but Luck is the tank. Tara, he will go down. Like त्यति साह्रो नि resistance हुँदैन obviously. त्यति पेलिसकेपछि त they will indeed go down. तर Nolan over there on the other side focusing on that Yuzong will be able to take down. So yep, all around the map यता team fights भइरहेको अवस्था छ. Unlisted, they are currently focused on the mid lane turret, but Nolan again with the ambush blazing to it onto the members of team Unlisted. Let's see if someone will fall down. The fracture from Nolan, त्यसको कारणले double kill secure गरेको छ again. You know, Matilda circling Eagle. Yep. I mean, एक्लै भएको कारणले that won't be much effective. तर flicker on the reverse direction, guiding wind as well. यतापट्टि let's see Yuzong could do anything or not, but unfortunately Matilda has retreated and so has Yuzong. Yep. 600 को goal lead or 500 को 6-7 almost 1k को goal lead बनाइसक्नु भएको छ team for Merical Esports ले, and that is like not so much of a goal lead किनभने like that could be easily covered up by team Unlisted. One small mistake from team for Miracles and they will be having that goal lead back on their hands. But then already एउटा demonic force side use गरिसक्नु भएको थियो, but okay forbidden use गर्नु भएको लागेको थियो, but he did not use it. र yes like हुन्छ नि यो गेममा like Lunatic Panda okay एकदम लो एचपी मा सर्भाइभ गर्नु भएको रहेछ. द गनी गनले त्यहाँ बटम लेनको फर्स्ट इयर टर्रेट किन सफल भइसक्यो. सो व्हाट आई एम सेइङ इज लाइक Lunatic Panda अलिकति धेरै नै एग्रेसिभ खेल्नु भयो जस्तो लागिरहेको छ. हाम्रो सेकेन्ड गेममा पनि त्यस्तै खालको एग्रेसन देखाउनु भएको थियो, एन्ड यो गेममा पनि त्यस्तै एग्रेसन देखाउनु भएको छ. ओके असासिन हिरोज खेल्दाखेरि वी नो द्याट एग्रेसन इज द मस्ट अटर मस्ट नै, लाइक बट एट द सेम टाइम अलिकति केयरफुलनेस पनि हुनुपर्ने नै हुन्छ. जुन आई डोन्ट थिङ्क आई सुड बी सेइङ अबाउट द्याट एनिथिङ लाइक अ वर्ड अबाउट इट, किनभने Lunatic Panda he is a great assassin hero player, and whereas I am not a good support myself. So this I don't think I should be saying about it, but at the same time जुन हिसाबले चाहिँ Lunatic Panda ले खेलिराख्नु भएको छ, so त्यो कन्सिडर गर्दै चाहिँ I think he should be a little bit cautious about त्यो हुन्छ नि हिसाबले त्यो र यता लोड गइसकेको छ हाम्रो 4 Miracles को तर्फबाट नै. Unlisted they were kind of grouped up. त्यता फाइनल स्ल्याश मिठो लागेको थियो onto the members of team Unlisted. र अब केही समयमा in fact हाम्रो 10 seconds हुन आँटेको छ, so Lord has definitely been summoned. तर यता Carry has gone down to Claude with the help of Blazing Duel. Claude and Carry they have finally joined the team fight. कति पछि हामीले उनीहरुलाई गोल्ड लेनबाट लिभ गरेर यता टिम फाइटमा एक्चुअली मा जोइन गरेको हामीले देख्न सक्छौं. यतापट्टि meanwhile Luck over there kind of being stumbled upon 2 members. फेरि एकता Lunatic Panda, he might go aggressive on this Yuzong, but he chose to go for that Matilda instead. The Luck is still there left alone. Let's see. यतापट्टि team fight ma we can see Black Dragon form. Arlot has gone down. Currently look at that cheese from Phobius onto Nolan. हाम्रो Phobius को पछाडी नै Yuzong पनि गइरहेका थिए. Lord will be taken down by Carry on the other hand though. यतापट्टि Phobius ले राम्रो distraction clear गरेको थियो, and look at that guiding wind from Matilda right on time to save that Phobius from the danger.
Yep, Phobis चाहिँ एकदम सजिलोसँगले भनौँ न लाइक स्मुथली उडाएर चाहिँ लिएर जानु भएको थियो त्यहाँनिर द्याट वाज अ रियली गुड इम्प्रेसिभ द्याट वाज अ रियली ग्रेट प्ले राइट देयर द्याट इज मेराल्दा स्टार मुन फल आइसकेको छ बट एकदमै लो एचपीमा हाइब्रिड म्यानेज टु स्केप फर नाउ र लाइक I don't know how or why or like what is happening. किनभने हाइब्रिडको एस्मेराल्डा is quite getting melted down easily. Maybe त्यही हिसाबको आइटमाइजेसन बनाउनु भएर नि हुनसक्छ लाइक हाम्रो टिम द अनलिस्टेडको त्यो आइटमाइजेसन हेर्दाखेरि आई डोन्ट थिङ्क त्यति धेरै एन्टी हिलिङ त आएको छैन आई मिन लाइक देयर इज अलरेडी 3 आइटम हिलिङ तर स्टिल त्यो भनौँ न एक हिसाबले त्यो अहिले त डोमिनियन साइज युजरलाई यदि इन केस अट्याक गऱ्यो भने मात्र डोमिनियन साइजको प्यासिभ लाग्ने गर्छ त्यस कारणले गर्दाखेरि लेट्स से ओन्ली वान एन्टी हिलिङ इन अ वे उहाँले त्यो क्यारी अर लाइक त्यो हुन्छ नि इन्स्टिङलाई चाहिँ हि इज टार्गेटिङ मोर इन्स्टेड अफ कुकुसिबो टेमुजिन अर हाम्रो Forbidden is his core priority Esmeralda because he's the one जसलाई चाहिँ टेक डाउन गर्नको लागि Esmeralda भनेको मैले but still Esmeralda is going like अलिकति less sustainable than I usually see hybrid को Esmeralda but at the same time उहाँको itemization पनि त्यस्तो sustainable त रहिरहेको छैन I mean like he obviously has that cooldown reduction that intelligence okay diving गरिसकेको छ players life side black dragon form आइसकेको छ त्यहाँनिर side take down गर्न समाउन lock has been fallen down by the hands भने त्यहाँनिर एकदम लो एचपी बनाउन सक्नु भइसकेको छ हाम्रो हाइब्रिड यु but he will be sustaining and surviving with his own passive र none other members will be falling down from either of the team except for Luck from Team 4 Miracles. Okay, so like Luckलाई team fight-बाट escape गर्नको लागि obviously as an R-lot निकै नै गाह्रो पर्छ obviously because dashes-हरुको use गर्यो भने त he obviously can but we are seeing Luck being the one member who is kind of being left out when these team fight they disengage like Esmeralda can just run off rest of the members they can just dash out it will be obviously that R-lot being left out तर यतापट्टि we can see split push strategy is still on हाम्रो lunatic panda यता backdoor गर्न खोजिरहेका थिए र टाइममै पुगेका छन् युजङ but still that inhibitor turret has been half HP देख्न सकिन्छ लाइक मिड लेनमा पनि थोरै लाइक प्रेसर बनाउन त खोजिरहेको भएको छ टिम अनलिस्टेड but they are not going to be successful there is the rocks instantly taking down that cook Ebo त्यहाँनिर गरिगनको damage was quite insane and Luckको timing of that final slash was quite good as well त्यो जब त्यो गाइडिङ पिन युज गर्नुभयो त्यति बेला मात्र उहाँले त्यो आफ्नो फाइनल स्ल्यास युज गर्नुभयो which was very smart किनभने यदि त्यो फाइनल स्ल्यास पहिला त्यो गाइडिङ पिन भएको भए सायद त्यहाँ सर्भाइभ गर्न सक्नुहुने थियो होला नदेला so that was quite impressive भन्न सकिन्छ by before because obviously they are very well defined well practiced well prepped well sorted well seasoned team for because it's the expert for the body and yes or what do you think right is endable or not endable or not I mean, it could be thorough, like, हाम्रो unlisted sideबाट पनि they do have their ultimates. Demonic Force might be a big stumble. Like, Esmeralda so far, like, त्यस्तो खासै, अहिले भनेको जस्तो sustainable so far थिएन. अब चाहिँ हुन सक्ने सम्भावना छ. Esme is still charging up the Falling Star move, which will be cancelled by the Demonic Eye. यसै गरी फेरि एकताली engage गर्न पुगेका छन्. Forbidden will have to flicker out. Demonic Force अझै पनि, सायद ट्रिगर त भइसकेको थियो त्यहाँ but the Lord is still there हल्का लोडको लागि आउनलाई पनि टाइम एन्ड स्पेस दिने रहेका छन् again our hybrid charging up that falling star moon onto two members र यतापट्टि टिम फाइट इन्गेज भइसकेको छ नेभर गइसकेको छ but instinct will take down the Nolan instinct will be chased down by the demonic force of Valentina र यसै गरी Esmeralda has taken down the Roger Black Dragon formed to zone of the members that are the carry the target gonna go and hybrid and hybrid survives on 1 HP and look okay never mind the minion finishes the job the double kill goes for carry onto Claude as well as they got a reverse comeback हुन सक्ने chances छ unlisted को side batter but so far they have defended this I don't see reverse comeback को लागि चाहिँ अब they have to make a miracle play नै अब Lord पनि अझै 60 minute around मा बाँकी छ so त्यस कारणले गर्दाखेरि they won't be able to force out the Lord सुरुमा लिने and then we'll be engaging भनेर and even push गर्नको लागि पनि they don't have that capacity right now किनभने त्यो minions already त्यो हुन्छ नि सबै minionsहरु खाइसकेको छ क्या त्यो super minionले so Lord
लर्डको मिनियनले त्यो अरू लाइक मिनी मिनियन्सहरू अरे त्यो नर्मल मिनियन्सहरूलाई अलरेडी डिभार गरिसकेको छ, सो दे डोन्ट ह्याभ द्याट रिसोर्सेस, इनफ रिसोर्सेस काइन्ड अफ लाइक हुन्छ नि पुस गर्न पनि। एन्ड द गोल डिफरेन्स इज अल्सो अलमोस्ट नेग्लिजिबल नै अबको केही हदसम्म चाहिँ, किनभने अभियसली देयर इज मार्चिङ अन टु द लेट गेम, सो आइटमाइजेसनको त्यस्तो धेरै डिफरेन्स त नहुनु पर्ने नै हो। सो फार बोथ द टिम्सको आइटमाइजेसन हेर्दाखेरि पनि त्यस्तो धेरै डिफरेन्स त रहेको छैन, अनलेस द रोमर एन्ड द इस्ट ओके स्टिल अलिकति चाहिँ एउटा दुईवटा आइटम चाहिँ बाँकी रहेको छ, रोमरको दुईवटा आइटम एन्ड अदर देन रोमर अरू सबै टिममेट्सहरूको एउटा आइटम मात्र कम्प्लिट हुन बाँकी छ। सो त्यस कारणले गर्दाखेरि देयर वोन्ट बी एनी त्यो आइटमाइजेसन डेफिसिट फ्रम इदर अफ द टिम, सो त्यस कारणले गर्दाखेरि गोल्ड लिड त त्यो नेग्लेक्ट हुने भइ नै हाल्यो। एन्ड द्याट the only thing that matters right now for either of the team is melting down that hybrid, and he is melting down, and Instinct will be taking down hybrid. Tennedy Lunatic Panda trying to survive. Tennedy couple of dashes to survive, gonna close it and Tennedy Black Rain Farm Kasat, but Forbidden will let him escape, and Forbidden takes down that Lunatic Panda. Lock also getting taken down. Xerox is low HP. I guess I spoke too soon. And Unlisted, they might be able to take this Lord and the game itself. Okay, the jungler is down for the side of 4 Miracles Esports. Right, त्यहाँतिर we got to see, this Phobius really being the, key pick. त्यो नोलनलाई escape गर्ने दिइरहेको थिएन. And Esmeralda like first take down गरेर, that is a really good move because all the shield absorption जुन छ Esmeralda को त्यो negate भइ नै हाल्छ. And now, okay, Winter Truncheon over there from भ्यालेन्टिना शटडाउन तर प्राप्त गरिसकेको छ। बट लेनमा पनि क्लड हल्का मिनियनलाई सफ गर्न खोजिरहेका थिए, बट गनिगन विल ह्याभ टु रिकल ब्याक टु द बेस बिकज दे ह्याभ अ लोड टु डिल विथ। And it's a good thing like they have that हुन्छ नि फर्स्ट टियर र सेकेन्ड टियर थर्ड अफ द हुन्छ नि रेस्पेक्टिभ लेन्स, किनभने obviously that lord will be marching on, dashing on to the turret, so this कारणले गर्दाखेरि they don't have to worry about inhibitor getting taken down instantly, but they will have to worry about all the lanes right now, किनभने त्यो super minion is going to be very annoying, and on top of that it's a lord super minion, so yes, the team Miracles, they have to watch out. But then Lunatic Panda trying to make that backdoor happen, maybe, but okay, I look like he's just trying to clear out the lanes and call towards that base just to make sure that the base does not get taken down by the hands of that lord, which is coming up very soon. र clumped up situation मा देख्न सकिन्छ that for Merical Esports members पनि लकले एकदम beautifully that final slash use गर्नु भएको थियो, त्यहाँ one of the members क्याच गर्न सफल हुनु भएको छ भने Forbidden उल्टै ड्यामेज डिस आउट गर्न खोजेर हुन्छ भने त्यहाँदेखि Forbidden has been taken down by the hands hybrid. Circling Eagle आइसकेको छ, Instinct एकदमै low HP, Instinct will be getting taken, Gonigan will be the one to be getting taken down. Instinct अझै लागि सर्भाइभ गर्न सफल हुनु भइसकेको छ भने त्यहाँदेखि देख्न सकिन्छ Lunatic Panda trying to dish out some damages and will survive, maybe, could be, but yes, Outcast will be making it happen, and Lunatic Panda gets taken down. Sanity Lisa by a lock then final slash. The dive in got the Xerox attack on some of the hybrid takes down that Kokushibo. There is another Instinct trying to take this game on the hands of Team Unlisted. So let's see if that's going to happen or not. That there is a hybrid trying to maybe just clear out the minions when it and minion or the base for and lock. Minion whip, we are gonna close the Instinct manages to take down that lock, but the hybrid is the only man defending that base. But Team Unlisted going to make it happen, and Merical Esports is out of the league. Jeez, okay, यतापट्टि kind of history like change भएको टाइपको scenario भएको छ। Unlisted have successfully knocked out 4 Miracles Esports out of this. र late game मा yep हाम्रो carry र Roger को जुन damage we got to see there, त्यसको कारणले obviously meltdown भइसकेका थिए। Unlisted, they did a really good job at taking down Gonigon first, being their core damage dealer. So त्यसको साथसाथै Lunatic Panda was right there, trying to go in, dive in the backline. किनभने Roger एक त like त्यहाँ भित्र मारेर बाहिर escape गर्दा Roger was like around 40% HP. So ताकिरहेका थिए Lunatic Pandaले त्यहाँ, but carry spot गरिहाले त्यहाँ along with Matilda. So they were able to chase down Lunatic Panda right off there. Carry को पनि second skill मा short cooldown वाला dash भइ नै हाल्छ. So he could definitely chase down. त्यसको कारणले members really started to fall off in the late game. I'm just gobsmacked. Literally. I don't know. Merical Esports, I am just okay. Crazy things happening today. Team Trent will also fail down, and Merical also falling down. Okay, I don't mean to say like the Unlisted and HFS they are a really bad team or anything like that. But
Makers and Train to Kill, they are supposed to be the top two teams of Nepal, and they falling out like this. This is insane. They making the minor mistakes. That is insane. They making this major mistake. That is insane. Like everything and all that Makers and Train to Kill did today was insane. Like they did I don't know like how did this happen? Like communication gap भयो or short call ko mistakes भयो or I don't know. But overall they did a really good job in this game. But also यो गेममा what I like a little bit disappointed भएको point is like luck getting taken down too often. किनभने I don't know, okay, he is the engager, उहाँको engagement नभइकन कसैले पनि like त्यो dive in गरेर कसैलाई take down गर्ने चाहिँ आर्ट पनि गर्नुहुन्थेन, that is one thing. But at the same time लकको सस्टेनेबिलिटी माथि अलिकति क्वेसन उठाउनु पर्ने भएको छ अफ द्याट आयरलटको सस्टेनेबिलिटी Arlot. हल्का क्वेसन त उठाउनु पर्ने भएको छ एन्ड अन टप अफ द्याट वान थिङ इज त्यो जुन आयरलटको सस्टेनेबिलिटी छ लेट्स से त्यो आयरलटको चाहिँ हुन्छ नि लेट्स से डाइभ इन गरिसकेपछि देयर सुड बी सम वान टु सपोर्ट इन द ड्यामेज क्या सो त्यस कारणले गर्दाखेरि पनि आई गेस त्यो अलिकति ल्याक हुन पुगेको हो कि जस्तो चाहिँ आई थिङ्क बट यस किपिङ द्याट असाइड टिम फोर मिकल्स ई स्पोर्ट्स दे have been knocked out of the league already. So Pro Series, the only player, only like the fan favorite till now is standing is the team Train to Kill. So let's see if they will be managing to take the victory or not. But yes, यो गेममा I guess the last team fight जुन त्यो लर्डको बटम लेनबाट मार्चिङ गरिरहेको लर्डको फाइट जुन रहेको थियो that is the point where the team four makers esport failed out of like हुन्छ नि त्यो कन्ट्रोल भनौँ न एक हिसाबले that directly the target was Gunnigan and Gunnigan got taken down. So त्यस कारणले गर्दाखेरि त्यहाँनिर I don't know if they forced it out or like हुन्छ नि त्यो ड्यासेसहरू जुन भएको थियो ड्यासिङ गरिरहेको थियौँ हामीले त्यो ड्यासिङलाई नै काउन्टर गर्नको लागि फर्बिडन त्यहाँ हुनुहुन्थ्यो तर फर्बिडन गट टेकन डाउन एज वेल सो I don't know what was the core problem, but I guess त्यही एउटा जुन गनिगन टेकन डाउन भइसकेपछि चाहिँ I don't think like हुन्छ नि त्यो डिफेन्ड गर्न सकिँदैन भन्ने हिसाबले हो और त्यो जुन हामीले भनेको थियौँ और लेट्स से राइज हामीले भन्दा पनि राइज सेड द्याट लिटरल स्टेटमेन्ट कि लाइक इन्स्टिङ्क्ट र त्यो जुन आउटकास्टज्यूले चाहिँ टोटली हाम्रो हाइब्रिडलाई फोकस गरेर हाइब्रिड टेकन डाउन पहिला गर्नु द्याट वाज क्वाइट कोर So yes, Tune, I guess, was the falling point for the team four makers. I don't know. My Esmeralda pick was good, but at the same time, your game it kind of proved a little bit other way around. So with this, as a good match, and what do you have to say about today's matches, Rise? I mean, yeah, both matches really unexpected. I mean, chat पनि obviously the feeling म देख्न सक्छु like kind of shocked मै छ सबजना like support गर्ने टिम्सहरू त obviously छ नै underdogs टिमहरूलाई पनि but overall अब for Miracles is out र Unlisted on the next round will be going up against हाम्रो Train to Kill now to see दुई जना टिम Train to Kill Unlisted मा चाहिँ जो जित्छ they will go up against हाम्रो team HFH who